topic at the bottom top. नमस्कार दर्शकवृन्द, हामी अहिले लन्डन नेपाल न्युजबाट म एभरेज गौतम बोल्दैछु। अहिले हामी चाहिँ फ्रेङ्कफर्ट जर्मनीमा छौँ र 10 एनआरएन क्षेत्रीय बैठकमा हामी एनआरएन युरोप कोअर्डिनेटर कुल आचार्यजीसँग कुरा गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। तपाईँको यो कार्यक्रम कसरी चाहिँ अगाडि बढिरहेको छ, यसमा के कसो भइरहेको छ, के जानकारी दिनुहुन्छ कि लन्डन नेपाल न्युजको श्रोताहरूलाई? हामी 28 बेलुका नै सम्पूर्ण एनसिसीहरूले आफ्ना प्रतिवेदनहरू बुझाउने काम गर्नुभयो। एनसिसी जर्मनीले हामी सबै 40 राष्ट्रभन्दा बढीका गेस्टहरूलाई वेलकम गर्नुभयो र हाम्रो 28 बेलुका कल्चर प्रोग्राम सहितको कार्यक्रम सिद्धिएको छ र हिजोको ओपनिङ सेरेमनी र विभिन्न सेसनहरूमा छलफल भयो र त्यो छलफल एकदम प्रोडक्टिभ भएको छ। यद्यपि हामीले लामो समय धेरै सेसनहरू गर्न सफल भयौँ। हामीले विशेष गरी युरोपमा रहेका 27 एनसिसीहरूलाई फोकस गरेर अन्तर्क्रिया जस्तो कार्यक्रमलाई अलिकति बढावा दिउँ, किनभने पहिला हामी गर्थ्यौँ रिपोर्ट भने माथि गयो अनि सबैलाई सम्बोधन गर्नुपर्ने अनि फेरि रिपिट गर्नुपर्ने माथिबाट तल आउनुपर्ने, हामी एकैचोटि माथि अध्यक्षहरूलाई राखेर त्यो छलफल गराउने प्रयास गऱ्यौँ। त्यस्तै युथको कार्यक्रम गऱ्यौँ, त्यस्तै हामी नेपाल सरकारसँग हाम्रा के समस्या छन् त भन्ने विषयमा पनि हामीले हिजो नेपाल सरकारका परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालयदेखि लिएर महामहिम राजदूतहरू लगायत वाणिज्य दूतहरू सहित राखेर डायस्पोरालाई हाम्रा समस्याहरू के हुन्, नेपाल सरकारले गर्नुपर्ने के हो भन्ने विषयमा पनि हामीले दोहोरो छलफल गऱ्यौँ। त्यस्तै युथहरूको गरी मैले भनिहालेँ र अरू हाम्रा केही प्रेजेन्टेसनहरू थिए, जस्तै गोर्खा स्मारकको कुरा थियो अनि हाम्रो यो रोड सेफ्टीको कुरा थियो हाम्रो युकेबाट गर्ने साथीहरू, त्यस्तै पानी अभियानको कुरा थियो अनि त्यस्तै गरेर अर्को एउटा मैले बोले पनि यस्ता प्रेजेन्टेसनहरू पनि गरेर हामीले एउटा युरोपमा पुराना एनआरएनहरू जो एनआरएनमा काम गरेका एनआरएनलाई माया गरिराख्ने तर अहिले पदको लोभ नगरेका त्यस्ता 3 व्यक्तित्वहरू, फ्रान्सबाट हरिहर अर्याल अनि युकेबाट क्याप्टन हितमान गुरुङ र रसाबाट मणिराज पोखरेल चोइस हुनुभएको थियो, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पनि गऱ्यौँ। र मलाई लाग्छ हिजोको कार्यक्रम एकदम धेरै साथीहरूले एकदम उत्साहजनक रूपमा पार्टिसिपेट गर्नुभयो र हामी अब अहिले हामी यो बिहानमा नयाँ सुरुवात गर्न गइरहेका छौँ। अहिले चाहिँ यो विश्व मिन्स यो युरोप क्षेत्रीय सम्मेलन चाहिँ यसकारणले पनि महत्त्वपूर्ण हुँदै गइरहेको छ कि अब आगामी महिनामा चाहिँ इलेक्सन हुँदैछ एनआरएनको, त्यो कारणले गर्दा 60 लाखभन्दा बढी जुन नेपाली गैर आवासीय नेपालीहरूले यसलाई चाहिँ मध्यनजर गरिरहेको अवस्थामा चुनावले यो कार्यक्रमलाई कतिको असर गरेको जस्तो लागिरहेको छ तपाईँलाई? सर्वप्रथम त एभरेज भाइ तपाईँलाई धन्यवाद दिन चाहन्छु, त्यसलाई कति पनि असर गर्नु हुँदैन, म कार्यक्रम संयोजक हो र म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले पहिला त युरोप क्षेत्रमा रहेका समस्याको समाधान गर्ने विषयमा छलफल गर्नुपर्छ भनेर मैले सबैलाई अनुरोध पनि गरेको छु र धेरै साथीहरूले बुझ्नु पनि भएको छ। अवश्य पनि हामीले चुनावीलाई अलि बढी प्राथमिकता दिने चलन छ, तर पनि जुन रूपको पार्टिसिपेट भएको छ, जुन रूपको डिस्कसन भएको छ, जुन रूपको छलफल भएको छ, त्यसमा सबै पार्टिसिपेटहरूले भाग लिए अनुसार मलाई लाग्छ धेरै चुनावी माहौलमा मात्रै जानुभएको छैन। ओके, अब त्यसपछि अर्को कुरो के भने एनआरएनले चाहिँ अहिले के गर्दैछ भन्ने चाहिँ एउटा जनगुनासो आइरहेको छ भने भवन निर्माणमा मात्र बढी चाहिँ ध्यान दिएको हो कि भन्ने चाहिँ जनगुनासो आइरहेको छ, यसमा तपाईँको के विचार छ? राम्रो कुरा हो नि, कुनै कुरामा कुनै सुरु गरेका कुराहरूलाई पुरा गर्नको लागि बढी ध्यान दिनु त राम्रो होइन र हामीले बिल्डिङ बनाउनु पर्नेछ, आफ्नै घर बनाउनु पर्नेछ, 14 आफ्नो घर बनाउनु लागिरहेको छौँ, त्यसलाई फोकस गर्नु त स्वाभाविक हो नि, त्यो घर सिद्धाएपछि अरू कामहरू गरौँला, अरू काम नभएका पनि होइन, लारपाक बनिरहेछ, त्यसले गर्दाखेरि यो एउटा प्रायोरिटीमा परेको हो, त्यसका बावजुद पनि धेरै कामहरू तपाईँले देखिहाल्नुभयो, धेरै कामहरू नभएको होइन। जुन लारपाकको तपाईँले कुरा मेन्सन गरिहाल्नुभयो, लारपाकमा जुन बेला तपाईँहरूले चाहिँ कार्यक्रम मतलब जुन भवन निर्माणको सुरु गर्नुभएको थियो त्यसमा चाहिँ जुन योजना गरिएको भन्दा 4 गुणा बढी चाहिँ लागत लाग्ने भन्ने कुरा आइरहेको छ, यसमा तपाईँहरूले कसरी कभर गर्दै हुनुहुन्छ, के छ यसको प्लान? फेरि पनि आह्वान गरिरहेछौँ, हाम्रो केही फन्ड छँदै पनि छ र हामीले फेरि पनि आह्वान गरेका छौँ र गैर आवासीय नेपालसँग धेरै मनकारी साथीहरू हुनुहुन्छ, त्यत्रो सङ्ख्यामा सहयोग गर्नुभएको छ, अवश्य पनि त्यसमा पुग्ने रकम हामीले जुटाउँछौँ। ओके, अब भनेपछि यो युरोप जुन क्षेत्रीय बैठक हुँदैछ तपाईँको नेतृत्वमा, भनेपछि यसको निचोड के आउला जस्तो लागिरहेको छ तपाईँलाई? पक्कै पनि हामी आज बेलुका डिक्लेरेसन गर्दैछौँ, यद्यपि यो अर्ली मर्निङ सेकेन्ड थर्ड डेको मर्निङमा छौँ हामी र अब हामी अहिलेको सेसन भनेको हाम्रो यो टास्क फोर्सहरूको ग्रुप डिस्कसन गर्छौँ,
ग्रुप डिस्कसन गर्छौँ, त्यो त्यहाँबाट आएका कुराहरूलाई हामीले चाहिँ फेरि प्रेजेन्ट गर्छौँ र हिजोका कुराहरूलाई समराइज गर्छौँ, हिजोका छलफलहरूलाई समराइज गर्छौँ, आजका सल्लाह सुझावहरूलाई समराइज गर्छौँ, आजका अहिले सेसनका कुराहरूलाई समराइज गर्छौँ। त्यसपछि हामीले बेलुका डिक्लेरेसन गर्नेछौँ। त्यसपछि हाम्रो यसको लगत्तै महिला सम्मेलन छ, त्यसपछि केही युथका पनि प्रोग्रामहरू भएका हुन्छन्। ती सबैलाई समेटेर हामीले एउटा च्यारिटीको कार्यक्रम त झन्डै 15 लाख रुपियाँ, एकजना बच्चा जसलाई क्यान्सर भएको छ उसलाई सहयोग गर्नको लागि साइप्रसको एकजना बच्चालाई चाहिँ हामीले 15 लाखको के अरे एउटा कमिटमेन्ट गरिसकेका छौँ। त्यसले गर्दा मलाई लाग्छ अहिलेसम्म जुन तरिकाले छलफल भएको छ, जुन तरिकाले पार्टिसिपेट भएको छ, एकदम उत्साहजनक भएको छ र हामीले जे युरोपका नेपालीको एउटा एकता मजबुतता र समस्याको समाधानको लागि हामी जुन पहल गरिरहेका छौँ, ती कुराहरू उठिरहेका छन्, आइरहेका छन्, त्यसमा विशेष पहल गर्छौँ। त्यसका बावजुद पनि हामीले यो युरोपियन मिटिङबाट केही रकम हामी जम्मा गरेर स्पोन्सरहरूबाट आएको रकम हामीले चाहिँ नेपालको आफ्नै बनिरहेको बिल्डिङमा लगाउने गरी आजको बैठक सम्भवतः टुङ्गाउँछौँ। एउटा कुरा फेरि गरिहालौँ होला है, हिजो भर्खर अस्ति पत्रकार सम्मेलनमा लन्डन नेपाल न्युजले मार्फत मैले चाहिँ क्वेसन उठाएको थियो कि विद्यार्थीको विषयमा, यसमा चाहिँ नि विद्यार्थीको विषयमा धेरै पहिलादेखि कुराहरू चाहिँ भइरहेको हो, तर यो बिचमा चाहिँ त्यो कुराहरू त्यति अगाडि बढ्न नसकिरहेको अवस्थामा, जुन चाहिँ किनभने भोलिका अहिले जो पनि विद्यार्थीहरू छन् अधिकांश विद्यार्थीहरू विदेशमै बस्ने हुन् सरसर्ती भन्नुपर्दा, त्यो स्थितिमा 182 दिनभन्दा बढी बसेका व्यक्तिहरूलाई मैले राम्रो बुझेको छु हजुर, विद्यार्थीहरूलाई हामी गइरहेको नेपालीहरूले तपाईँलाई बाहिर राख्नुपर्छ भनेर कहिले पनि भनेका छैनौँ। नेपाल सरकारसँग हामीले रजिस्ट्रेसन गर्दाखेरि नेपाल सरकारले हामीलाई चाहिँ 2 वर्ष यो विद्यार्थीको र यो जुन माइग्रेट आइमिन यो वर्करको बारेमा थोरै यो रजिस्ट्रेसन गर्दाखेरि हामीलाई चाहिँ अप्ठ्यारो गरेको थियो। हिजोको मेरो ओपनिङ सेसनमा थियो, यसलाई पनि नेपाल सरकारका प्रतिनिधिहरू पनि भएको हुनाले यसलाई पनि विद्यार्थीहरूलाई पनि हाम्रो गएर आफ्नो नेपाली सङ्घमा समावेश गरियोस् भनेर हिजो नै आह्वान गरिएको छ र सम्भवतः यो सबै यो युरोपियन बैठकले विद्यार्थीहरूको लागि पनि हामीले यो बैठकबाट यद्यपि निर्णय गर्नु मिल्दैन, हामीले ग्लोबल कन्फ्रेन्सलाई रेकमेन्डेसन गर्ने हो, त्यो रेकमेन्डेसनमा पक्कै पनि यो बैठकले निर्णय गर्छ। थ्याङ्क यू भेरी मच, तपाईँको कार्यक्रम सफल रहोस्, धन्यवाद। थ्याङ्क यू। नमस्कार श्रोताबिन, हामी अहिले लन्डन नेपाल न्युजबाट बोलिरहेका छौँ। हाम्रो सामु हुने अहिले यहाँ हुनुहुन्छ एनआरएनका सम्भावित उम्मेदवार कुमार पन्त, ल तपाईँ तपाईँको छोटो जानकारी चाहिँ त्यहाँ केही भनिदिनुहुन्छ कि? नमस्ते, म कुमार पन्त, गइरहेको नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको उपाध्यक्ष। विशेष गरी यो अहिले फ्रान्कफुर्ट यो मेरो आफ्नै बस्ने ठाउँ पनि हो र यो एनआरएनमय भएको छ, संसारको विभिन्न देशहरूबाट साथीहरू आउनुभएको छ, मिडल इस्टदेखि अमेरिकादेखि लिएर मिडल इस्ट अमेरिकादेखि लिएर चाहिँ हङकङदेखि लिएर साथीहरू आउनुभएको छ। सन्जीव चाहिँ फ्रान्कफुर्ट अहिले पुरै एनआरएनमय भएको छ, विभिन्न विषयहरूमा हिजोदेखि चाहिँ सुरु भइसकेको छ। अब यो ग्रुपमा विशेष गरी यो रिजनल मिटिङ चाहिँ जहिले पनि यो रिजनको इस्युहरूलाई कसरी सम्बन्धित गर्ने यो एउटा कार्यक्रम हो र यहाँ चाहिँ युरोपमाको विकास भइरहेको छ र तिनीहरूलाई चाहिँ सम्बोधन गरेर कसरी चलिरहेछ र अनि र एनआरएनहरू चाहिँ हामीले जहिले पनि सबै गरी हाम्रो उद्देश्यमा हामी चाहिँ धनी नेपाल, समृद्ध नेपाल, विकसित नेपाल भन्ने गर्छौँ। त्यो अभियानमा गइरहेको छ नेपालीहरूले कसरी अझ बढी योगदान दिन सक्छन् भन्ने बारेमा चाहिँ यो छलफल हिजोदेखि सुरु भएको र आजको अन्तिम दिन हो र अन्तिम दिन आज केही घोषणापत्रहरू जारी छ। एनआरएनको चुनाव नजिकैले गर्दा तपाईँको नाम एकदम हटलिस्टमा आइरहेको छ अहिले अध्यक्षको उम्मेदवारको लागि। अब यो युरोपियन मिन्स भेटघाट कार्यक्रम युरोपियन मिटिङ यहाँ हुँदैछ, अब यो तपाईँको चाहिँ जर्मनीमै हुँदैछ, यसमा तपाईँको गर्वै गर्दै हुनुहुन्छ होला नि? होइन, अब यस्तो यो रिजनल मिटिङ भने एकदम स्वाभाविक प्रक्रिया हो र रिजनल मिटिङहरू हरेक रिजनमा आफ्नो आफ्नो मिटिङहरू रिजनहरूले गरिरहेका हुन्छन् र युरोपमा पनि हरेक वर्ष रिजनल मिटिङ हुन्छ। यसलाई एउटा चाहिँ नि सामान्य प्रोसेस हो, प्रक्रिया हो, यसमा चाहिँ चुनावसँग कुनै सम्बन्ध छैन। स्वाभाविक रूपमा अब यो 2.5 महिना बाँकी छ हाम्रो अन्तर्राष्ट्रिय महाधिवेशन हुनलाई, अब त्यो नेतृत्व के हो, कसो हो, को साथीहरू जाने हो, इन्ट्रेस्टेड साथीहरू को को हुन् भन्ने चाहिँ छलफल चाहिँ सुरु भएको छ। अब यसरी नै चुनावी अभियानलाई नै चाहिँ अगाडि बढाएर लिएर जाने एउटा चाहिँ यो
उपयुक्त समय र ठाउँ चाहिँ होइन होला जस्तो लाग्छ। ठिक छ, तपाईँले धेरै चलाखी कुरो उता दिनुहुँदैछ, तपाईँलाई म के तपाईँको उम्मेदवारको विषयमा के गर्दै के सोच्दै हुनुहुन्छ? अब यो उम्मेदवार भन्ने कुरा त चाहिँ यो गएर आएपछि नेपाली सङ्घको हाम्रो यो सञ्जालमा काठमाडौँमा गएर अहिलेसम्म हेर्नुभयो भने जहिले पनि हामी 1200-1200 डेलिगेट छौँ र त्यो मात्रै सबै चिनेजानेको साथीहरू नै हुन्छौँ हामी, जहिले पनि नचिनेको नयाँ अनुहार भन्नेदेखि नै छोडेको छ। अब यस्तो अवस्थामा यो एकजनाले चाहेर भन्ने कुरा होइन, साथीहरूले कसलाई भन्नु हुने हो, साथीहरूले भन्ने होइन, तपाईँ अब यो सम्पूर्ण गएर आएपछि नेपालीको डेलिगेट साथीहरूले भन्यो, तपाईँ हुनुहोस् भन्ने भने हुने हो, नआउनुहोस् भने मैले एक्लै चाहेर भन्ने कुरा होइन। त्यस भएकोले यदि साथीहरूले अगाडि बढ्नुहोस् भन्नुहुन्छ भने म तयार छु। ओके, भनेपछि यदि तपाईँ चाहिँ भविष्यमा जुन एउटा चाहिँ नि मतलब जुन अहिले विभिन्न देशमा चाहिँ एनआरएनको चाहिँ समितिहरू गठन हुँदैछ कि त्यसलाई फोकस गरेर तपाईँको उम्मेदवारी दिने नदिने विषयमा चाहिँ सोच्नु भएको छ कि? उम्मेदवारी दिने नदिने भन्ने कुरा त्यसमा निर्धारण त्यसले निर्धारण गर्दैन। अहिले चाहिँ यो राष्ट्रिय समन्वय परिषदहरूकै इलेक्सन भइरहेको छ, हामी चाहिँ यो 6 महिनाको बिचमा अन्तर्राष्ट्रिय महाधिवेशन हुनुभन्दा अगाडि 6 महिना अगाडिदेखि चाहिँ राष्ट्रिय परिषद समन्वय परिषदहरूको महाधिवेशन सम्पन्न गर्ने गर्छौँ र त्यो सम्पन्न गर्नको लागि अब चाहिँ त्योभन्दा अगाडि चाहिँ म उम्मेदवार हुन्छु भनेर चाहिँ घोषणा गर्दै हिँड्ने प्रचलन छैन। तर यो त्यसले गर्दा चुनावी अब त्यहाँको राष्ट्रिय समन्वय परिषदहरूको अधिवेशनलाई असर गर्छ, त्यसो भएको हुनाले अब एउटा समय आएपछि स्वाभाविक रूपमा मैले यो त एनआरएनभित्र त तपाईँको चर्चा चाहिँ व्यापक चल्दै गएको छ, यो कसरी आयो त? होइन, साथीहरूले स्वाभाविक रूपमा चाहिँ एउटा उपाध्यक्ष भइसकेपछि अब यो अध्यक्षको आकाङ्क्षी हुनसक्छ भनेर चाहिँ साथीहरूले त्यसरी विश्लेषण गर्नुभयो होला र यो स्वाभाविक पनि हो। अब चाहिँ कि मैले चाहिँ यो संस्थामा रहेर काम गर्ने हो भने उम्मेदवार हुनु पऱ्यो, होइन भने ब्याक हुनु पऱ्यो, होइन साथीहरूको अनुमान र साथीहरूको आग्रह चाहिँ ब्याक हुनु भएन नै भन्ने छ। साथीहरूको आग्रह भयो भने चाहिँ तपाईँ चाहिँ उम्मेदवार हुनुहुन्छ अवश्य। ल ठिक छ, धन्यवाद त्यसको लागि, तपाईँले चाहिँ जानकारी दिनुभएकोमा। लन्डन नेपाल न्युजमा तपाईँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू। अब हामीसँग प्रवासी नेपाली मञ्च युकेका अध्यक्ष राजेन्द्र पुणासेनी हुनुहुन्छ। यहाँलाई लन्डन नेपाल न्युजमा हार्दिक स्वागत छ। नमस्ते, तपाईँको आफ्नो परिचय दिनुहोस् सर पहिला। म राजेन्द्र पुणासेनी युकेबाट आएको एनआरएन युकेको सल्लाहकार छु। भनेपछि अहिले तपाईँ यहाँ रिजनल युरोप क्षेत्रीय रिजनल मिटिङमा के कसरी मतलब चाहिँ लिनुभइरहेछ र किन आउनु भएको छ यहाँ तपाईँ? यो युरोप रिजन गएर आवासीय नेपाली सङ्घमा सम्बद्ध साथीहरूको बिचमा आवश्यक छलफल र संस्थालाई प्रजातान्त्रिक ढङ्गबाट कसरी अगाडि बढाउने, संस्थाको साखलाई कसरी पुनर्जीवित गर्ने भन्ने कुरामा छलफल हुन्छ र भइरहेको छ। भनेपछि जुन अहिले चुनावको चाहिँ माहौल चाहिँ नि अगाडि बढिरहँदाखेरि प्रवासी नेपाली मञ्चले चाहिँ नि तपाईँको चाहिँ नि कुनै राजनीतिक तथा चाहिँ नि कुनै चाहिँ त्यस्तो चाहिँ प्रभाव परेको जस्तो लाग्छ यो चुनावको लागि? छैन छैन, राजनीतिक संस्थाहरूको प्रभाव देखिँदैन। एनआरएनमै लाग्नुभएका निरन्तर लागिरहेका साथीहरूको बिचमा सरसल्लाह भइरहेछ, पोलिटिकल इन्टरफेरेन्सहरू। तर अहिले चाहिँ के छ भने जनगुनासो चाहिँ एनआरएनलाई चाहिँ एउटा चाहिँ मतलब धनीहरूको क्लब, राजनीतिक हस्तक्षेप, यस्तो यस्तो भन्ने कुराहरू पनि आइरहेछ, यसमा तपाईँको के विचार छ? स्वाभाविक रूपमा धन सम्पत्ति धेरै भएको साथीहरू एनआरएनमा लागिरहनु भएको छ, त्यो देखेको कुरा हो। तर अहिले आम रूपमा के चाहिँ कुरा आइरहेको छ भन्दाखेरि यसलाई बढी प्रजातान्त्रिक ढङ्गले यो बाई नेपाली फर नेपाली भन्ने हिसाबले, अब अहिले त बाई गएर आवश्यक नेपाली फर गएर आवश्यक नेपाली हो, त्यसमा चाहिँ नि छलफल र तपाईँको जनसहभागितालाई चाहिँ नि कमजोरी छ अहिले आम रूपमा मान्छेहरू सदस्य बन्ने क्रममा पनि एनआरएन त्यति धेरै चामफोल छैन, एनआरएनले एड्रेस गर्ने विषयहरू एड्रेस गर्न नसकेको हो कि आम रूपमा पब्लिकले चाहिँ त्यसलाई पोजिटिभ डाइरेक्सनमा गइरहेको जस्तो मानेका छैनन्। त्यसो भएर बिजनेसमेनको क्लबहरू देखिएको होला, तर त्यति मात्रैमा सीमित छैन। एनआरएनमा धेरै साथीहरू डायस्पोरामा रहने नेपाली बुद्धिजीवी साथीहरू लागिरहनु भएको छ, यसलाई कुन दिशामा लाने भन्ने बारेमा व्यापक छलफल भइरहेछ। भनेपछि अब तपाईँ एउटा चाहिँ नि राजनीतिक चाहिँ उस पार्टीको चाहिँ भातृ सङ्गठनको एउटा महत्त्वपूर्ण व्यक्तिको चाहिँ हिसाबले पनि जुन एनआरएनले अहिले 10 पाउन्डबाट 25 पाउन्ड चाहिँ नि जुन बढाइरहेको छ सदस्यता शुल्क, यसै त एनआरएनमा तपाईँको सदस्यहरू धेरै भएन भनेर जुन एउटा चाहिँ कुराहरू आइरहेको थियो, यसमा तपाईँको के छ विचार? राम्रो कुरा होइन, सदस्यतालाई अपिलिङ गर्नको लागि चाहिँ सदस्यता जस्तो कुरा मान्छेलाई कति धेरै मान्छेहरू स्वस्फूर्त रूपमा सदस्यता ग्रहणको लागि आउनुपर्ने हो। पैसालाई मात्रै क्याप बनाएर पैसा तिर्न सक्ने मान्छे मात्रै एनआरएनमा रहन सक्ने परिस्थिति विकास हुँदै गयो भने एनआरएन चाहिँ बिजनेस क्लब हुनसक्छ पछि भन्ने कुरामा अहिले एनआरएनका स्टेक होल्डरहरू सदस्यहरू सचेत हुनुपर्ने बेला आएको छ। धन्यवाद।
धन्यवाद राजेन्द्र पुराण सेनजी, तपाईँलाई चाहिँ लन्डन नेपाल न्युजमा धन्यवाद छ। अब हामी यसै क्रममा विभिन्न व्यक्तिहरूसँग कुरा गर्दै आइसिसी सदस्य अस्ट्रेलियाबाट आउनुहोस्। सर, तपाईँको छोटो परिचय दिनुहोस् त। हजुर, मेरो नाम धर्मराज अधिकारी हो। म अस्ट्रेलियाको सिडनीमा बस्छु। अनि अब अल द वे चाहिँ के हुनुहुन्छ तपाईँ त्यहाँको? त्यहाँको आइसिसी मेम्बर छु। भनेपछि अस्ट्रेलियामा एनआरएनले कति के कस्तो कामहरू गरिरहेको छ, छोटकरीमा बताइदिनुहुन्छ कि? एनआरएन अस्ट्रेलियाले खास गरी एनसिसी लेभलमा थुप्रै कामहरू गरेको छ, होइन? अब यो काम एटुजेट त बढ्नु यहाँ त गर्नु मैले भन्न सक्दिनँ, होइन? तर नेपालको विकासको निम्ति एनआरएन आइसिसी के अरे एनसिसीको लेभलबाट म पर्सनल लेभलमा आफू जसरी एक्टिभ गरिरहेको छु, होइन? एनसिसी लेभलमा त्यो राम्रै भएको छ। भनेपछि अहिले तपाईँले कुनै एजेन्डाहरू लिएर आउनु भएको छ? खासै त्यस्तो छैन, किनभने हामी रिजनल मिटिङको हिसाबले चाहिँ युरोपका साथीहरूलाई एउटा भाइचारा सङ्गठनको हिसाबले चाहिँ भेट्यौँ भन्ने हिसाबले आइदिएको हो। भनेपछि अब तपाईँले यहाँ चाहिँ नि के लिएर जाँदै हुनुहुन्छ, के लिएर जाने विचार गर्नुभएको छ? अब छिट्टै हुन गइरहेको यो जुन हाम्रो इन्टरनेसनल जुन कन्फरेन्स छ, त्यो बारेमा चाहिँ हामी बिचमा के हार्दिकता छ भन्ने कुरा, हाम्रो देशको विकास निर्माणको निम्ति, होइन, बिल्ड नेसनको निम्ति चाहिँ अस्ट्रेलियामा पनि हामी किसिम हामी सबै खाले मान्छेहरू चाहिँ युरोपको एउटा जर्मनको चाहिँ फ्रेङ्कफर्ट सिटीमा भेला भयो। त्यो भेलाले जे लास्ट सन्देश लिएर आउँछ त्यो लिएर जाने भन्ने कुरा हुन्छ। धन्यवाद तपाईँलाई चाहिँ यो लन्डन नेपाल न्युजमा हार्दिक स्वागत छ। धन्यवाद छोटो जानकारी दिनुभएकोमा तपाईँलाई स्वागत। थ्याङ्क यू। अब हामी यसै क्रममा विभिन्न व्यक्तिहरूसँग कुरा गर्दैछौँ र अहिले हामीसँग यहाँ विभिन्न देशबाट आउनुभएका साथीहरूसँग यो कार्यक्रमहरू के कसरी सञ्चालन भइरहेको छ छोटकरीमा कुरा गर्ने प्रयास गर्नेछौँ। सर, तपाईँ आफ्नो केही परिचय दिनुहुन्छ कि? हजुर, नमस्कार। नजिक आउनुहोस् सर। हजुर नमस्कार, म केजिन राई, बेल्जियमबाट, नेपाल पत्रकार महासङ्घ युरोप शाखाको अध्यक्ष। र आजको हाम्रो यो दोस्रो दिन हाम्रो पनि छुट्टै सेसन छ, नेपाल पत्रकार महासङ्घ, नेपाल पत्रकार महासङ्घ युके र युरोप शाखा प्लस कल्चर एन्ड हेरिटेज गर्ने हाम्रो चाहिँ टास्क फोर्ससँग। धन्यवाद। तपाईँ पत्रकारै यहाँ आइपुग्नु भएछ, अब हामी पनि पत्रकारै पऱ्यौँ के अरे। भनेपछि अब यो जुन कार्यक्रम के कसरी भइरहेको छ, केही छोटकरीमा तपाईँ चाहिँ विश्लेषण बनाइदिनुहुन्छ? यो कार्यक्रम एकदमै विशाल भएको कारण हरेक कुरा कन्ट्रोल गर्न चाहिँ एकदमै गाह्रो भइरहेको छ र सबै हामी सहभागी नै भइरहेको छ। धन्यवाद। धन्यवाद, थ्याङ्क यू भेरी मच। अब हाम्रो सामु हुनुहुन्छ रामशरण सिमखडा। पूर्व तपाईँको छोटो परिचय आफै दिनुहोस्। नमस्ते, म रामशरण सिमखडा, एनआरएन युकेको सल्लाहकार छु। अहिले चाहिँ म यो कार्यक्रममा चाहिँ सहभागी छु। यो कार्यक्रम के कसरी भइरहेको छ सर? यो युरोपियन रिजनमा भएको यो 10 बैठक तथा 8 महिला सम्मेलन चाहिँ भव्यताको साथ सम्पन्न भइराखेको छ। यहाँ विभिन्न विषयमा अहिले 6 मेन थिमहरूमा चाहिँ ग्रुप डिस्कसन भयो, त्यसको रिसोल्युसन चाहिँ केन्द्रीय विश्व महाधिवेशनमा पठाउने तयारीका साथ यी कुराहरूलाई अगाडि बढाइँदैछ अहिलेको वर्तमान घडीमा चाहिँ। भनेपछि अहिले जुन एनआरएनको चुनाव नजिकै जाँदा गैर आवासीय नेपालीहरू, विदेशमा रहेका करिब 60 लाख नेपालीहरूको चाहिँ आँखा यहाँ परिरहेको छ, यो स्थितिमा चाहिँ यो चुनावलाई यो जुन क्षेत्रीय चाहिँ बैठकले के कसरी चाहिँ लिइरहेछ? चुनावको आफैमा यसँग खासै लेनादेन सरोकार धेरै हुँदैन, तैपनि मान्छेको भित्री मनमा कता न कता केही इन्फ्लुएन्स गर्न सकिएला, केही आफ्नो प्रभाव देखाउन सकिएला भन्ने कुरा होला। तर यसमा भएको अन्तर्वस्तुमा यसँग खासै तादात्म्यता राख्दैन भन्ने मलाई लाग्छ। धन्यवाद, धन्यवाद छोटो जानकारी दिनुभएकोमा। तपाईँलाई हार्दिक धन्यवाद छ। धन्यवाद। हामी कुरा गर्ने क्रममै छौँ। अब हामी यो लन्डन नेपाल न्युज मार्फत तपाईँलाई विभिन्न व्यक्तिहरूसँग जानकारी गराउने प्रयासमा रहिरहेका छौँ र यसै क्रममा हामीले विभिन्न देशबाट पाल्नुभएका व्यक्तिहरूसँग कुरा गर्ने प्रयास गरिरहेका छौँ र यसमा हामीले कुरा गर्दैछौँ एकजना सर, तपाईँले यो रिजनल मिटिङमा आउनु भएको छ, केही छोटो जानकारी तपाईँको बारेमा छोटो परिचय दिनुहुन्छ कि? नाम गोपाल अर्याल। कुन देशबाट आउनु भएको छ? म फिनल्यान्डदेखि। के छ तपाईँको यहाँ आउनुको मतलब चाहिँ उद्देश्य के हो? यहाँ हाम्रो अहिले युरोपका विभिन्न राष्ट्रहरूबाट आउनुभएका विभिन्न साथीहरूसँग साथीहरूसँग भेटघाट अनि हाम्रो युरोपियन क्षेत्रीय भेलामा उठाइएको जुन युनिटी अफ युरोपियन नेपालीज लिभिङ सरी नेपालीज लिभिङ इन युरोपको नेपालको प्रोस्पेक्टिभलाई हामीले के खालका
कामहरू गर्न सक्छौँ नेपालको प्रस्पेक्टिभको लागि भने त्यही बुझ्ने भनेपछि अहिले चुनाव एनआरएनको चुनाव नजिकै गर्दा त्यसको चाहिँ नि फिनल्यान्डमा कतिको चाहिँ नि इफेक्ट परिरहेको छ के छ फिनल्यान्डमा एनआरएनप्रति त्यति साह्रो सक्रियता अलि छैन यथार्थ भन्दाखेरि हामी किनभने अलि पर भएको मुलुक यो युरोपदेखि पनि हामी अलिक अलग जस्तो खालकोमा छौँ यो अहिले जुन राष्ट्रिय अन्तर्राष्ट्रिय चुनावको कुरा छ त्यसमा साधारण मात्र मानिसहरूलाई जानकारी भनेपछि अहिले तपाईँले यहाँबाट जुन कार्यक्रम चाहिँ अब हुँदैछ आज अन्तिम दिन हो के लिएर जाने विचार गर्नुभएको छ तपाईँको चाहिने उद्देश्य मतलब चाहिँ युनिटी लिएर जाँदै हुनुहुन्छ भन्नु जुन कुरा गर्नुभएको छ के लिएर जाँदै हुनुहुन्छ यहाँबाट मैले जुन यहाँ देखेँ त्यसबाट मैले के बुझेँ भन्दा हामीहरूमा किनभने सबैको उद्देश्य एउटै हो त्यसैले गर्दाखेरि सम्भव भएसम्म यो चुनावमा जानु चुनाव हुनु त राम्रै कुरा हो त्यसैले सम्भव भएसम्म सहमतिबाट नै एउटा बाटो निस्कियोस् र यही कुरालाई धन्यवाद तपाईँलाई लन्डन नेपाल न्युजमा छोटो जानकारी दिनुभएकोमा तपाईँलाई हार्दिक स्वागत छ धन्यवाद सर तपाईँ छोटो परिचय दिनुहुन्छ कि नमस्कार म चाहिँ सोम सापक गैराव्य नेपाली सङ्घ केन्द्रीय कार्य समितिको चाहिँ सदस्य अनि म चाहिँ नेपाल लिडर भनेपछि यो कार्यक्रम के कसरी भइरहेको छ छोटो जानकारी दिनुहुन्छ कि गैराव्य नेपाली सङ्घको 10 मिटिङ होला युरोपियन रिजनल मिटिङ हामी आयोजक भइसकेपछि म चाहिँ भव्य सभ्य रूपमा सञ्चालन भइरहेको छ लाग्छ डेलिगेट विभिन्न देशहरूबाट डेलिगेट्सहरू आइसकेको छ विभिन्न हिजो प्रोसेसनमा हामीले विभिन्न विधामा ट्रेड इन्भेस्टमेन्ट टुरिज्म लगायत विभिन्न विषयमा छ हाम्रो आन्तरिक विधान लगायत सङ्गठनका केही सुधार गर्नुपर्ने विषयमा पनि सफल भएको छ र हाम्रो चाहिँ बैठकबाट विश्व सम्मेलनको लागि प्रिपेरेसन सहितको चाहिँ एउटा विधानमा गर्नुपर्ने संशोधन हामीले गर्नुपर्ने चाहिँ 1917 लागि गर्नुपर्ने कार्य दिशा पनि मलाई लाग्छ युरोपियनबाट टेन्डर निकाल्नेछौँ र विश्व सम्मेलनलाई अति भव्य र सभ्य बनाउनु यो चाहिँ यो युरोपियन क्षेत्रीय बैठक चाहिँ एउटा कोसिसमा साबित हुनेछ भन्ने जहाँसम्म तपाईँले विश्व सम्मेलनको कुरा गर्दै हुनुभयो विश्व सम्मेलनको विषयमा चाहिँ अहिले निकै तातो बहस चलिरहेको छ त्यो चाहिँ निर्वाचनको विषयमा हो निर्वाचनलाई तपाईँले कसरी हेरिरहनु भएको छ गैराव्य नेपालीसँग यो अभियान अत्यन्तै ठुलो भएको छ र हामी फरक विभिन्न विधाबाट विश्वका विभिन्न देशहरूमा छौँ यो चाहिँ अत्यन्त लोकप्रिय सङ्गठन भएको हुनाले धेरै साथीहरूको यसलाई लिड गरेर यो सङ्गठनलाई प्रयोग गरेर समृद्ध नेपाल निर्माण गर्ने जुन साथीहरूको अभियान छ त्यो अभियानमा कम्पिटिसन हुनु नेतृत्व गर्नको लागि चाहिँ भोटबाजी चल्नु त्यो हाम्रो लागि एउटा राम्रो कुरा हो भन्ने मलाई लाग्छ तर यसलाई कसरी चाहिँ व्यवस्थित तरिका लान सकिन्छ भन्ने कुरामा जुन हामीले त्यसलाई व्यवस्थित गराइरहेछौँ त्यो त्यसलाई केही साथीहरूले त्यसलाई चुनावलाई गलत तरिकाले हेर्नु भएको छ मलाई लाग्छ हामी विश्व सम्मेलनमा पुग्ने बेलासम्म सहमतिबाट नै त्यो नेतृत्व चयन गर्न सक्छौँ यो अहिले प्रारम्भिक चरण हो सबैले इच्छा देखाउने यसलाई चाहिँ एउटा चाहिँ सामान्य रूपमा लिनुपर्छ धन्यवाद लन्डन नेपाल न्युजमा तपाईँलाई थ्याङ्क यू यो समय र त्यसको लागि म लन्डन नेपाल न्युज लगायत धन्यवाद अब हाम्रो सामुन्ने हुनुहुन्छ तपाईँको आफ्नो छोटो परिचय आफै दिनुहोस् म विश्वास नेपाली सर यो के मतलब यो कार्यक्रम चाहिँ कसरी के कसरी भइरहेको छ अहिले एक गैरावश्य नेपाली सङ्घको प्रत्येक वर्ष हामीहरू यो एउटा भेलामा जम्मा हुने गर्छौँ युरोपियन मिटिङ र रिजनल कन्फ्रेन्सहरू हाम्रो हुने गर्छन् यो क्रममा धेरै हाम्रो फोकस चाहिँ नेपाल र नेपालीमा कसरी नेपालको लागि नेपाली भन्ने नाराका साथ नेपालको उन्नति प्रगति र यो अहिलेको जुन नारा छ हाम्रो प्रतिबद्धता नेपालको उन्नति र समृद्धि भन्ने हाम्रो जुन नारा छ अहिले भन्नलाई युरोपको एक नेपालीहरूको एकता भनिएको छ म त्यसलाई चाहिँ हाम्रो प्रतिबद्धता नेपालको संस्कृति भन्ने नारामा विश्वास राख्छु र त्यही अनुरूप हाम्रा विभिन्न कार्यक्रमहरू भइराखेका छन् विभिन्न चरणहरूमा उद्घाटनदेखि अहिलेसम्म विभिन्न विषयहरूमा गम्भीर छलफलहरू भए र यो निरन्तर रूपमा अगाडि बढिरहेको छ र आज भरे घोषणापत्र जारी हुन्छ तपाईँ थाहा पाउनुहुनेछ तपाईँ एनआरएनको सल्लाहकारको हिसाबले पनि यो अहिले एनआरएन जुन 60 लाखभन्दा बढी गैरावश्य नेपालीहरू विदेशमा रहेको अवस्थामा अहिले चाहिँ नि चुनावलाई विशेष चाहिँ नि फोकस गरेर यो चाहिँ अधिवेशनलाई हेरिरहेको अवस्थामा कसरी हेर्नु भएको छ तपाईँले
निर्वाचन यसो छ, अब आगामी अक्टोबरमा ग्लोबल कन्फरेन्स हुँदैछ, त्यो निर्वाचन र अधिवेशन दुवै भएको हुनाले र अहिले विभिन्न कन्ट्री च्याप्टरहरू एनसिसीहरूमा चुनाव सम्पन्न भइरहेको हुनाले यहाँको युरोपियन भेलामा पनि केही रूपमा चुनावको माहौल देखिएको जस्तो अनुभूति मानिसहरूलाई भइरहेको छ। विभिन्न खालका एजम्सनहरू मानिसहरूले गरेका छन्, तर पनि आफैमा कसैले यो चुनावी प्रचारको रूपमा लिएको मैले ठानेको छैन र यहाँ कुनै खालको चुनाव प्रचार अभियानलाई अगाडि बढाउने भन्दा पनि हाम्रो मूल नारा र प्रतिबद्धताहरूमा नै हामीहरू फोकस गरिरहेका छौँ र मूल नारा र प्रतिबद्धताहरू जुन हामीहरू गर्न खोज्दैछौँ, विभिन्न च्यारिटीहरू कामहरू हामी गर्न खोज्दैछौँ र नेपालको लारपाक र मेगा प्रोजेक्ट जुन छ हाम्रो लारपाक र यानारायण भवन शङ्खमूल पार्क लगायतका कुराहरूलाई कम्प्लिसन गर्नु छ र नयाँ प्रोजेक्टहरू पनि निर्माण गर्नुपर्नेछ, यानारायणलाई नयाँ दिशामा लैजाने भनेर 2020 बारेमा पनि छलफल भइराखेको छ र त्यसमा भएका कमजोरीहरूलाई सच्याउने विविध छलफलहरू पनि भइराखेका छन् र यसमा राजनीति भएका सदस्यहरूलाई यसमा अडिन नदिने भनेर भनिएको भन्ने एउटा चर्को विवाद पनि उत्पन्न भएको छ। ती कुराहरूमा विविध छलफल भइरहेका छन्। अन्तमा हाम्रो निर्क्योल निचोड हामी म्याच्योर्ड हुनेछ र हामी सबै त्यो एउटा प्रतिबद्ध पास गरेर अगाडि बढ्नेछौँ। धन्यवाद विश्व आदर्श पण्डितजी, तपाईँलाई छोटो जानकारी दिनुभएकोमा। अब हाम्रो सामुन्ने हुनुहुन्छ, तपाईँ छोटो आफ्नो परिचय आफै दिनुहोस् न। यो कार्यक्रममा अहिले केको लागि आउँदै हुनुहुन्छ तपाईँ, के छ तपाईँको बिजी मतलब एजेन्डाहरू के छ? यो कार्यक्रम हाम्रो युरोपका सबै देशहरूको मिटिङ हो, मिटिङमा चाहिँ एजेन्डाहरू अब आउने ग्लोबल कन्फरेन्स कसरी राम्रो गर्ने अनि त्यसपछि अहिले विभिन्न देशहरूमा भइरहेको अधिवेशनहरू छ त्यहाँमा अनि विधानको कुराहरू छ, त्यस्तै यस्तै कुराहरू। अनि भनेपछि अब तपाईँले जुन तपाईँ एनआरएन युकेको अध्यक्षमा तपाईँको नाम आइरहेको छ, अब यो स्थितिमा तपाईँले के छ, तपाईँको भनाइ के छ, छोटो आफै राखिदिनुहोस् पहिला। होइन, अध्यक्षमा अब मैले दाबी गरेको छु, म लामो समयदेखि एनआरएनमा काम गर्दै आएको एउटा एनआरएनको सिपाही हुँ म समय समयमा भन्ने पनि गर्छु। अब अध्यक्षमा के छ कस्तो छ भन्ने कुरो त अब यहाँहरूको युकेवासी नेपाली जनसमुदायको हातमा हो, अब चुनावमा उहाँहरूले भोट दिएर अध्यक्ष पक्कै बन्ने आशा छ। तर तपाईँको एउटा अर्को के पनि विषय छ भन्दाखेरि एनआरएनको अरू धेरैको उम्मेद्वार तपाईँको उम्मेद्वार धेरै पछि आएको छ, के तपाईँले के कसरी चाहिँ यो चाहिँ नि डिसिजन गर्नुभयो? होइन, म एउटा यस्तो खाले मान्छे जो सोचेर सम्झेर डिसिजन गर्ने मान्छे हो, त्यसै भएर अब त्यतिकै आउने झापा आउने अनि पछि यताउति गरिहाल्ने मान्छे होइन, त्यसैले म आफ्नो आउने कि नआउने भन्ने कुरा सोचेर सबैजनासँग सरसल्लाह गरेर सबै पर्फेक्ट भएर अनि त्यसपछि आएको उम्मेदवारी हो। तपाईँको आफ्नो छोटो केही जानकारी राखिदिनुहुन्छ कि? जानकारी अब 2002 युकेमा आएर 2003 एनआरएनको मुभमेन्टमा डाइरेक्ट अर इन्डाइरेक्ट इन्भल्भ भइराखेँ हो। त्यसपछि 2007 म कार्य समितिमा बस्दै बस्दै कार्य समितिको सदस्य उपाध्यक्ष हुँदै अहिले केन्द्रीय सदस्यसम्म भएर काम गरिराखेको छु अनि त्यही आधारले चाहिँ एकपटक म अब युकेको एनआरएनको जिम्मेवारी लिउँ कि भन्ने सोचमा बनाएर बसिरहेको छु। धन्यवाद कृष्ण तिमिल सेनाजी, तपाईँलाई शुभकामना छ। अब हाम्रो सामुन्ने हुनुहुन्छ एनआरएनका अध्यक्ष, अन्तर्राष्ट्रिय अध्यक्ष शेष घले ज्यू, तपाईँको छोटो परिचय तपाईँ आफै दिनुहोस् न। मेरो नाम शेष घले, म अस्ट्रेलिया बस्छु, मेरो मेरो घर लमजुङ। तपाईँको कार्यकाल 4 अब करिब करिब अन्तिमतिर आइपुगेको छ र तपाईँको कार्यकाल चाहिँ अत्यन्त चाहिँ सफल भएको चाहिँ हामीले लिएका छौँ र तपाईँले विभिन्न कार्यहरू गर्नुभयो जुन नेपालमा अब बाढी पीडितदेखि लिएर भूकम्प पीडित लगदेखि लिएर विविध कार्यहरू रह्यो र गर्नुभयो र चाहिँ नि जुन एनआरएनको तपाईँको अवधिमा त्यस्तो कुनै किसिमको विवादहरू पनि देखिएन, भनेपछि यसलाई ओभरअल तपाईँले कसरी लिनुभएको छ, तपाईँलाई के सन्तुष्ट के कस्तो सन्तुष्टि छ तपाईँलाई? अझै पनि 2-3 महिना बाँकी छ, अब सकिने बेलामा धेरै च्यालेन्जेसहरू आउँछ नै नर्मली, किनभने ऱ्यापअप गर्नु पऱ्यो, सबै जिम्मेवारी अरूले यसो
रूपमा दिनु पर्यो, आफूले गरेका कामहरूको रेकर्ड हिसाब किताब दिनु पर्यो, अनि अब ग्लोबल कन्फरेन्स दुई वर्षमा हुने हाम्रो महाधिवेशन र त्यो कन्फरेन्स भव्यताका साथ सफलताका साथ गरौँ भनेर प्रयास गरिराखेको छु। त्यसरी अब कार्यकाल कस्तो भयो के भयो भन्ने कुरा त अरूले एसेस गर्ने कुरा हो, मैले भन्दा पनि अझै पनि प्रयास गरिराखेका छु, त्यसैले म प्रोसेसमै छु भनेर भन्न चाहन्छु। एउटा कुरा तपाईँले जुन च्यालेन्जेसको कुरा गरिहाल्नुभयो, अन्तिम अन्तिमतिर आएर अमेरिकाको विषयलाई लिएर अलिकति बढी च्यालेन्जेस निस्किए जस्तो छ, के छ, कसरी लिएर भइरहेको छ तपाईँले? त्यो होइन, अमेरिका वास्तवमा भन्ने हो भने मेरो सुरुको कार्यकालमा मैले कार्यकाल लिने बित्तिकै युके अमेरिका यस्ता ठुल्ठुला एनसिसीहरू हाम्रो नेपालीहरू धेरै भएको देशहरूका समस्याहरू जटिल समस्याहरू थिए, ती समस्याहरूलाई हामीले सुल्झाए जस्तो लाग्छ। त्यो पर्मानेन्ट रूपमै सुल्झाइसकेको अवस्था हो। अमेरिका अहिले नम्बर वानमा छ हाम्रो एउटा प्रतिनिधित्वको हिसाबले र हाम्रो मेम्बरसिपको हिसाबले। हालै करिब 15,000 जति मेम्बर भएको छ अमेरिकामा, त्यत्रो मेम्बरसिप भएको देशको रिप्रेजेन्टेसन राम्रोसँग भएर आओस् हाम्रो ग्लोबल कन्फरेन्समा, र ती मेम्बरको इन्ट्रेस्ट प्रोटेक्ट गरोस्, जसले प्रतिनिधित्व गर्नुहुन्छ यो कार्य समिति राम्रोसँग भएर आओस् भन्ने नै हो। मैले समस्यै देखिसकेको छैन, समस्या हुँदैन हुनुहुन्न भन्ने मेरो चाहिँ फुल कन्फिडेन्स हो। जुन चुनाव नजिकै गर्दा एउटा क्वेसन के पनि गरौँ लाग्यो भने, तपाईँको नेतृत्व चाहिँ एकदम सफल भएको चाहिँ ओभरअलमा लिँदैछ, फेरि तपाईँलाई अर्को नेतृत्व अर्को साल पनि बस्नुको लागि आग्रह गऱ्यो भने के भन्नुहुन्छ तपाईँ, के छ त्यसमा इच्छा तपाईँ? होइन, त्यो त यो त एउटा कन्स्टिट्युसनल प्रोभिजन पनि छैन र मेरो कुनै क्यापासिटी पनि योभन्दा बढी कमिट गर्ने मेरो चाहना पनि छैन, मेरो परिस्थितिले पनि दिँदैन। एब्सोल्युटली हामीले विदिन द कन्स्टिट्युसनल फ्रेमवर्कभित्र बस्नुपर्छ, जसले पनि रिगार्ड गर्नुपर्ने हाम्रो प्रोटेक्सन गर्ने भने नै कन्स्टिट्युसन हो। त्यसैले म एकदमै खुसीका साथ दुईवटा कार्यकाल पुरा गर्न सकेकोमा नै ठुलो कुरा हो। धन्यवाद तपाईँले थोरै टाइम दिनुभएकोमा। लन्डन नेपाल न्युजमा तपाईँलाई हार्दिक स्वागत छ। धन्यवाद श्रोताहरू, लन्डन नेपाल न्युजबाट हामी अहिले लाइभ गरिरहेका छौँ र हाम्रो सामुने एकजना यहाँका प्रतिनिधि हुनुहुन्छ। तपाईँले छोटो आफ्नो ठिक छ तपाईँले आफ्नो परिचय सहित दिनुहोस्। नमस्कार, म सुदेश कोराला, म अमेरिकाबाट। तपाईँ यहाँ अहिले के पत्र प्रतिनिधिको रूपमा के कसरी आउनु भएको छ, के छ तपाईँको? म प्रतिनिधि रूपमा पनि आएको हो अनि प्लस पत्रकारिता नै भएको नाताले दुवै जोइन गरेर आएको। ओके, अमेरिकामा जुन पत्रकारिताको कुरा गर्नुभयो, अब तपाईँलाई धेरै विषयमा पनि थाहा छ, अमेरिकाको विषय चाहिँ विश्वभरि अहिले गएर आएपछि नेपालीहरू बिच निकै चर्चाको विषय बनेको छ, यसमा तपाईँले छोटो जानकारी दिनुहुन्छ कि? अमेरिकामा के हो भन्दा, जुन एउटा परम्परागत रूपमा आइरहेको कुरालाई चाहिँ मन्थन गरेर केही व्यक्तिहरूले आफ्नो दादागिरी, आफ्नो स्वार्थ, आफ्नोलाई निजी पन र आफ्नो प्यावस र एउटा चाहिँ पेवासको रूपमा लिएका छन्, त्यो लिनुको लागि हामी गलत रूपमा चाहिँ प्रस्तुति भएका छौँ। एनआरएन भनेको के हो, एउटा व्यक्तिको घर होइन, साझा चौतारी हो, चौतारीको रूपमा सबै मान्छे अटाउनुपर्छ र त्यही अटाउने क्रममा सबै मान्छे अटाओस् भन्ने चाहनाले नै अहिलेका युवा एवं जोस भएका गौरी जोशी अहिले उम्मेदवारको रूपमा प्रस्तुति हुनुभएका छ। उहाँभन्दा अगाडिका चाहिँ अध्यक्ष खगेन्द्रजीशीले पनि आफ्नो छोटो समय पनि एउटा राम्रो उपलब्धि हासिल गरेर जानुभयो, त्यसपछि डाक्टर केशव पौडेल आउनुभयो, उहाँले पनि राम्रो तरिकाले आफ्नो चाहिँ कार्यकाल गर्नुभयो, तर उहाँको कार्यकालमा आफ्नै उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष लगायतका ज्योतिहरूले अहिले अध्यक्षको प्रत्यक्ष रूपमा उम्मेदवार आइरहनु भएको छ। ल, अहिले हामीले चाहिँ भनेका छौँ डाक्टर साहबलाई चाहिँ तपाईँले काम गर्नुभएको छ, ठिक छ, तपाईँलाई सम्मान छ, तपाईँ अब माथि जानुपर्छ, आइसिसीमा जानुहोस्, तपाईँले अबको देशलाई चाहिँ अमेरिकालाई एकदम बलियो बनाएर जानुहोस् भन्ने सबैको चाहना, सबैको भावना, सबै त्यहाँको राजनीतिक पार्टीहरू, त्यहाँको विभिन्न सङ्घ संस्थाहरू, त्यहाँको लोकल च्याप्टरहरूले पनि उहाँलाई चाहिँ आग्रह गरेका छन्। तर डाक्टर साहबले के गर्नु भन्दाखेरि, उहाँलाई केही प्रतिक्रियावादी तत्त्व भन्छु मैले ठाडै भाषा प्रयोग गर्दाखेरि, उहाँलाई चाहिँ विभिन्न तरिकाबाट उहाँलाई भुमरी हालेर उहाँलाई आफ्नो स्वार्थमा युज गर्न थाले। तर डाक्टर साहब जस्तो व्यक्तिले त्यो चाहिँ राम्रोसँग हुनुहुन्छ भन्ने कुरा मलाई लाग्थ्यो। उहाँको बारेमा मैले सम्झाइ लेखेको छु, डाक्टर साहबको बारेमा धेरै प्रशंसा गरेको छु, तर अहिलेका आइटी इन्जिनियर र सफल व्यवसायिक र एउटा अमेरिकाका चाहिँ सम्पूर्णका मुटुको ढुकढुकी जो गौरी जोशी अहिले उम्मेदवार आउनुभएको छ, उहाँलाई सबैको चाहना छ, जुनको चाहना तपाईँ हरेक ठाउँ जानुभयो भने को गौरी उसले के ल्याउन सक्छ भनेर छ, र उहाँले आफ्ना एजेन्टहरू पनि राम्रो राम्रो छ। अहिले तत्कालीन अमेरिकामा भएका विभिन्न किसिमका दुर्घटनाहरू
विभिन्न किसिमका समस्याहरू विभिन्न किसिमका आइपरेको चाहिँ समस्याहरू छन् त्यसलाई पार गर्नको निमित्त एउटा विभिन्न किसिमको एजेन्डाहरू ल्याउनु भएको छ। त्यो एजेन्डालाई प्रस्तुति र क्यास गर्नको निमित्त को सबभन्दा गौरी जोशीको एउटा उम्मेदवारीले ल्याएको छ। तर गौरी जोशी आयो भने हामीलाई अमेरिकामा विभिन्न किसिमको अप्ठ्यारो बाधा हुन्छ, हामीहरू हाम्रो प्रतिनिधिहरू लान सकिँदैन, उसले आफ्नो एकलौटी हुन्छ भनेर केही काङ्ग्रेसको केही छोटो आफ्ना नेतृत्व लिन चाहने तर परास्त सधैँ चुनाव हार्ने एक तत्त्वहरूले चाहिँ एउटा चाहिँ विभिन्न किसिमको पोस्टहरू गर्ने, विभिन्न किसिमको बदनाम गर्ने, विभिन्न किसिमको विभेद गर्ने काममा लागिपरेका छन्। त्यही कारणले अहिले निर्वाचन समितिले पनि उहाँलाई अहिले अयोग्य भनेर घोषणा गर्छ। तर उहाँले आफू अयोग्य छैन भनेर आफूले 2007-09 आफू काम गरेको हो भनेर डाक्टर अमिका अधिकारीको कार्यकालको उहाँले सम्पूर्ण प्रतिवेदन पनि पेस गरिसक्नु भएको छ र अहिले उहाँले आफूले पेस गरिसक्नु भएको छ र उहाँ म यो कारणले योग्य छु भनेर उहाँले चाहिँ गर्दाखेरि त्यो इस्युलाई अहिले फेरि बङ्ग्याएर उहाँलाई चाहिँ नेगेटिभ तरिकाले चाहिँ छ। तर अमेरिकाका युवाहरू, त्यहाँका स्थानीय बासिन्दाहरू, त्यहाँका राजनीतिक पार्टीहरू, प्रवासी मञ्च होस्, जनसम्पर्क होस् अथवा जुन कुनै पनि उनलाई के छ गौरी आऊ राम्रो सफल एनआर बनाऊ भन्ने उद्देश्य छ। त्यस कारणले चाहिँ अमेरिकाको विषयमा यही नै भन्न चाहन्छु। भनेपछि अहिले यो जुन अमेरिकाको जुन इस्यु छ यसले केन्द्रमा कतिको असर पार्छ जस्तो लाग्छ तपाईँ पत्रकारको हिसाबमा? केन्द्रमा चाहिँ यसको भावना हुनु पर्यो, आफ्नो व्यक्तिगत स्वार्थलाई मात्रै आफ्नो व्यक्तिगत स्वार्थले हेर्नु भएन। आफ्नो मन परेको मान्छे आयो त्यो ठिक, मन परेको मान्छे आएन त्यो बेठिक। त्यो कारणले असर पर्न सक्छ तर असरलाई कसरी त्यसलाई चाहिँ डिल गर्ने भन्ने कुरामा चाहिँ अब चाहिँ केन्द्रका आइसिसीका सरहरू के अरे साथीभाइहरूले नै गर्ने कुरा हो। तर यसको चाहिँ भावना अमेरिका जस्तो शक्तिशाली मुलुक जो कि आज तपाईँको 17,000 मान्छेहरू चाहिँ मेम्बरसँग छन्, अझ त्यसलाई घटाएछ गौरीकै मान्छेहरू घटाएर चाहिँ 14,000 छन्। तर राम्रो भयो भने अर्को वर्ष धेरै बढ्न सक्ने ठाउँ छ। 3,00,000 नेपाली बसेको अमेरिकालाई त्यो चाहिँ सानोतिनो रूपमा नहेरियोस् म र आइसिसीलाई त्यो कुरा भन्न चाहन्छु। धन्यवाद लन्डन नेपाल न्युजलाई। तपाईँको केही छ भन्नु अन्तमा? म छैन, त्यसको लागि धेरै धन्यवाद र यसको लागि धन्यवाद। अब हाम्रो सामुन्ने हुनुहुन्छ यहाँ निकै चर्चित जर्मनीका निकै चर्चित पुष्पा थापाजी हुनुहुन्छ, तपाईँले आफ्नो परिचय आफै दिनुहोस् न। नमस्कार, यो लन्डन नेपाल न्युज डट कम हेरेर बस्ने सम्पूर्ण नमस्कार, लन्डन नेपाल न्युज डट कम हेरेर बस्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, म पुष्प थापा जर्मनीमा 17 वर्षदेखि बस्दैछु र धेरावासी नेपाली सङ्घमा म एक्जिक्युटिभ मेम्बर र गैरावासीय नेपाली सङ्घ जर्मनीको अध्यक्ष, गैरावासीय नेपाली सङ्घको अध्यक्ष र प्रमुख संरक्षक, विधान समितिको अध्यक्ष हुँदै। भनेपछि अहिले यो जर्मनीमा जुन कार्यक्रम क्षेत्रीय सम्मेलन भइरहँदा गौरव पनि लाग्यो होला नि तपाईँलाई? म एकदम खुसी छु। यसमा चाहिँ गैरावासीय नेपाली सङ्घ, अन्तर्राष्ट्रिय समन्वय परिषद र युरोप ले हामीलाई चाहिँ एउटा सुवर्ण मौका प्रदान गरेको छ। यस्तो कार्यक्रम हामीले 2006 क्षेत्रीय सम्मेलन गर्ने एउटा सुवर्ण मौका पनि पाएका थियौँ। त्यसपछिको यो दोस्रो ठुलो कार्यक्रम हो। यो कार्यक्रम अब करिब करिब सफल भइसकेको छ र आज केही कार्यक्रमहरू छन् महिलाको र युथहरूको बारेमा, त्यसपछि यो कार्यक्रम सकिन्छ, त्यसमा हामी खुसी छौँ। तपाईँ चाहिँ एउटा एनआरएनको आइसिसी मेम्बर र विश्वमा रहेका जुन एनआरएनको विषयमा तपाईँलाई चाहिँ विशेष दखल पनि राख्नु भएको छ र एउटा साथीले भर्खर अमेरिकाको विषयमा चाहिँ जानकारी दिएर जानुभयो, अलिकति अमेरिकाको जुन एउटा अहिले विवाद चुनावको विषयलाई लिएर अलिकति विवादास्पद चाहिँ किसिमको चाहिँ कुराहरू निस्किरहेको छ, यसमा तपाईँको विचार के छ? म गैरावासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको सल्लाहकारको हिसाबले मैले एउटा सल्लाह दिँदाखेरि यो अमेरिकाको विषय के छ भने हामीले धेरै नेपालीहरू बस्ने संयुक्त राज्य अमेरिकामा गैरावासीय नेपाली सङ्घको त्यति ठुलो प्रभाव थिएन। गएको दुई चुनावमा, दुई कार्यकालमा अलिक राम्रो प्रभाव देखिएको छ, त्यसमा हामी एकदम खुसी हुनुपर्छ। र यसको साथसाथै के छ भने धेरै साथीहरूले चाहना राख्नु त्यो सबभन्दा राम्रो कुरो हो र त्यसमा विधान सम्बद्ध र विधानको म एउटा मसौदा समितिको सदस्यको नाताले पनि भनौँ विधान
परिमार्जन समितिको सदस्यको नाताले पनि मैले के भन्छु भने विधान सम्बद्ध जानुपर्छ। विधानको लागि हामीले के बनाएको छ भने 2003 देखि 2013 सम्मको लागि गैरआवासीय नेपाली सङ्घ, गैरआवासीय नेपाली सङ्घ र गैरआवासीय नेपाली सङ्घ सम्बन्धी विशेष वैधानिक दस्तावेज भनेर एउटा किताब निकालिएको छ। त्यो किताब अनुसार, त्यो हाम्रो एउटा संविधान जस्तै हो, त्यो किताब अनुसार अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यसमा अब क्षेत्रीय संयोजक र खास गरेर के छ भने क्षेत्रीय संयोजक ले यो चिजलाई मिलाउनु पर्थ्यो र यो समयमा मिलाएर उनीहरू अगाडि जानु पर्थ्यो, विवादमा नआउनु पर्थ्यो, त्यो सबभन्दा राम्रो कुरो हो। र विवादमा आइसकेपछि सुल्झाउनलाई गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको कार्यसमिति र ले यसलाई चाहिँ आइसिसी मिटिङमा राखेर छलफल हुनुपर्छ र छलफलमा कसरी निचोड निस्किन्छ भन्ने कुरोलाई हामी हेर्न तयार छौँ। धन्यवाद पुष्पाजी, तपाईँको अन्तमा केही भन्नु छ? मेरो खास भन्दा यो 10 युरोप को चाहिने बैठक र 8 महिला भेला सफल हुने क्रममा छ। यसलाई चाहिँ फेरि आगामी दिनहरूमा पनि हामीलाई चाहिँ गैरआवासीय नेपाली सङ्घलाई अझै माथि उच्च बनाउने क्रममा हामी सबै लागौँ र अक्टोबरमा हुने जाने गैरआवासीय नेपाली सङ्घको महाधिवेशनको लागि सबै तत्पर हौँ, सबैजना नेपाल जाउँ र यसलाई सफल बनाऊँ भनेर त्यही चाहन्छु। धन्यवाद पुष्पाजी, लन्डन नेपाल न्युजमा तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद छ तपाईँलाई। अब हाम्रो सामुने हुनुहुन्छ, छोटो परिचय आफै दिनुहोस्। एनआरएन युकेका अध्यक्ष म चन्द्र गुरुङ। हजुर नमस्कार यहाँ सबैलाई, परिचय छु। मेरो नाम मुक्षेत्र गुरुङ अनि म अहिले बेलायतबाट आएको, अहिले म बेलायतको एनआरएन युकेको अध्यक्ष। तपाईँले जुन यो क्षेत्रीय सम्मेलनमा भाग लिइरहँदाखेरि युकेको जुन प्रतिवेदनहरू पेश गर्नुभयो त्यसमा तपाईँ जुन कार्यहरू भइरहेको छ के सेटिस्फाई हुनुहुन्छ तपाईँ कार्यकाल? यो प्रतिवेदनहरू त हामी बारम्बार गरिरहेको छौँ, जस्तै अब पोहोर पनि एक साल अगाडि डेनमार्कमा गऱ्यौँ, त्यसपछि फेरि अमेरिकामा पनि गऱ्यौँ, अनि यहाँ पनि गऱ्यौँ। यहाँ अहिले अलिकति ब्रिफ प्रतिवेदन जस्तो मात्रै थियो, गर्दाखेरि अब जो चाहिँ हामीले गऱ्यौँ अहिले गएका दिनहरूमा त्यसको चाहिँ विवरणहरू पेस गर्नु पायौँ हामीले, र अरूको विषयमा पनि छलफलहरू। अब एनआरएनको चुनाव नजिक, एनआरएन युकेको चुनाव नजिकै जाँदा अब अहिलेसम्म 3 उम्मेदवारहरू प्रतिस्पर्धामा देखिएका छन्, भनेपछि अब तपाईँलाई नै पुनः चाहिँ नि मुचिन्द्र गुरुङ नै चाहिँ फेरि पुनः अध्यक्ष बस्नुपर्छ भन्यो भने तपाईँ के भन्नुहुन्छ? त्यो चाहिँ अब खासै म अब किनभने अरूलाई नि पालो दिनुपर्छ, अब मैले पनि सधैँ गरिराख्यो भने अर्कोको पालो पनि आउँदैन। गर्दाखेरि अहिले हामीमा 4 एकदमै राम्रा क्यान्डिडेटहरू आइरहेका छन्, गर्दाखेरि उहाँहरूमध्येबाट कसैले अब गर्नुहुन्छ। एउटा तपाईँको जुन कम्प्लेन थियो हिजो, एउटा कम्प्लेन आएको थियो के छ भन्दाखेरि तपाईँले कार्यपत्र प्रस्तुत गर्दा 5 पनि चाहिँ युके 75 आउँदाखेरि 5 पनि चाहिँ नि चाहिँ युकेका चाहिँ प्रतिनिधिहरू नभएको विषयमा तपाईँको गुनासो थियो, यो विषयमा के भन्नुहुन्छ तपाईँ? त्यो चाहिँ पहिलो दिन थियो, जस्तै आउँदाको दिनमै हाम्रो बेलुकादेखि कार्यक्रम भएको हुनाले मलाई लाग्छ धेरै जसो साथीहरूलाई सायद त्यो बारेमा थाहा पनि नभएर होला। अनि फेरि अब हाम्रो कार्यपत्र पेस गर्दा फेरि के भयो भने फेरि अल्फाबेटिकल अर्डरमा सुरु गर्दाखेरि अब युके त फेरि लास्टमा आउने हो, सबै देशले गरिसक्यो, युकेको आउँदाखेरि चाहिँ अब एकदमै ढिलो पनि हुनुभयो, त्यस कारणले धेरै जसो मान्छेहरू गइसकेका थिए अनि हाम्रा साथीभाइ त्यही कारणले गर्दाखेरि अब आत्तिहरू गए, अब कतिलाई त्यति कार्यक्रमको बारेमा थाहा पनि नभएको हुनाले त्यति थियो। धन्यवाद मुचिन्द्रजी, तपाईँले चाहिँ छोटो आफ्नो भनाइ राखिदिनु भयो लन्डन नेपाल न्युजको लागि। अरू केही भन्नु छ तपाईँको? खासै छैन, जस अब यो युआरएम अब राम्रो हुँदैछ र यसले चाहिँ राम्रो कन्क्लुजन ल्याउँछ होला भन्ने आशा गर्दै मेरो खासै भनाइ केही पनि छैन। धन्यवाद। अब हाम्रो सामुने हुनुहुन्छ निकै चर्चित महिला, आफ्नो छोटो परिचय आफै दिनुहोला। धन्यवाद एभरेस्टजी, नमस्ते, मेरो नाम सङ्गीता मराठा, एनआरएनए युकेबाट आइसिसी मेम्बर र अहिले एनआरएनए युरोपको युरोपियन रिजनल मिटिङ, जुन 10th युरोपियन रिजनल मिटिङ र 8th वुमन कन्फरेन्स छ, त्यसको चाहिँ युकेको तर्फबाट मैले कोअर्डिनेट गरिराखेको छु। भनेपछि अहिले यो जुन तपाईँ त निकै नै चर्चामा पनि हुनुहुन्छ एनआरएनएभित्र, यो अर्थमा होइन कि महिलाको विषयमा तपाईँले धेरै कामहरू पनि गरिरहनु भएको छ, अहिले युकेबाट अथवा चाहिँ एनआरएनमा के एजेन्डा लिएर यहाँ आइरहनु भएको छ अहिले?
यस्तो छ, यो एनआरएनए युरोप रिजनल मिटिङ भनेको 27 एनआरएनए एनसिसीहरूको बिचमा भएको इन्टर्नल प्रब्लमहरू अथवा तपाईँ के अब एउटा ब्रेन स्टोमिङ टाइपको होइन त्यो त्यो इस्युहरू चाहिँ यहाँ चाहिँ यो मिटिङ हो, यो बैठक होइन, धेरैले यसलाई सम्मेलन भनेर भन्ने गरेका छन्। यो चाहिँ मिटिङ हो जसमा चाहिँ इन्टर्नल कुराहरू मात्रै एड्रेस हुनपर्ने, युकेको छुट्टै एजेन्डा भन्दा पनि युकेको एनसिसीबाट के समस्या छ हाम्रो अध्यक्ष मार्फत जुन उहाँले यो यो कामहरू गरे भनेर प्रेजेन्टेसन गर्नुभएको छ, त्यसभित्र घनीभूत छलफलहरू हुनुपर्ने। तपाईँले देख्नुभयो कतिपय कुराहरूमा आइसिसी लेभलको कन्फरेन्समा हुनुपर्ने कुराहरू पनि यहाँ डिस्कसन भए, तर खासमा वास्तवमा चाहिँ 27 एनसिसी बिचको इन्टर्नल कुराहरू बैठकको रूपमा प्रस्तुत गर्नुपर्ने हो। त्यसैले युकेको छुट्टै एजेन्डा भन्ने हुँदैन, यो सबै होल युरोपभित्रको एनसिसीको चाहिँ एजेन्डा हो। ओके, अहिले यो चुनाव नजिकै जाँदा के उम्मेदवार दिँदै हुनुहुन्छ केन्द्रमा? अहिले मैले त्यस्तो केही सोचेको छैन, तर एनआरएनए मुभमेन्टभित्रबाट बाहिरिने मेरो कुनै योजना चाहिँ छैन। त्यस्तो अब टिममा मिलेर जाँदाखेरि कतै मेरो आफ्नो आफूसँग भएको क्यापासिटी केही मसँग छ भने अथवा मेरो योगदानको कदर भएर कतै कतै चाहिँ कन्ट्रिब्युट गरौँ भन्ने खालको रिक्वेस्ट आयो भने मलाई मुभमेन्टबाट बाहिर जाने इच्छा छैन, म मुभमेन्टभित्रै रहनेछु। भनेपछि अहिले यो जुन एनआरएनको चुनाव नजिकै जाँदा यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले? एउटा दुईवटा विकृतिहरू के आइरहेको छ भने मान्छेहरू जस्ट अनाउन्स गर्नको लागि अनाउन्स गर्ने अनि बार्गेन गरेर एउटा पोस्टमा जाने होइन, त्यस्तो अब युकेमा नि थुप्रैले घोषणा गरिरहेका छन्। भित्रपट्टि के छ एजेन्डा तपाईँले मैले हिजो भन्न खोजेको थिएँ भन्न पाइनँ होइन, हाम्रो आइसिसीको बैठकहरूमा एकचोटि पनि उपस्थित नहुने आइसिसी मेम्बरहरू हुनुहुन्छ होइन, त्यो त इट्स अ सेम। तपाईँको मोरल ड्युटी हुन्छ कि हुँदैन, किन आइसिसी मेम्बर हुने 1300 पाउन्ड तिरेर होइन, अथवा भन्नाले आइसिसी मेम्बर हुने अध्यक्ष हुने पदमा बस्ने तर तपाईँले कहिले पनि त्यो फुलफिल नगर्ने, लाजै पचाएर पद मात्रै लिएर बस्ने, पदको बेलामा चाहिँ घोषणा गर्ने, त्यस्तो खालको विकृतिहरू छ। त्यस्तो नहोस्, जो मान्छेलाई टाइम र पैसाले पुग्दैन भने बाहिरबाट यत्तिकै मेम्बर भएर पनि त गर्न सकिन्छ, पदमा बस्नु पर्दैन। पदमा जबरजस्ती पदै लिनको लागि लिने, 2 वर्ष हराउने फेरि आउनेलाई, यसपालि चाहिँ म चाहिँ एकदम पेनाल्टी दिन चाहन्छु भोट नदिने त्यस्तो आयो भने। भनेपछि जुन तपाईँले बार्गेनिङको कुरा गर्नुभयो, जुन गत वर्ष जतिजनाले एप्लिकेसन हाले इभन एप्लिकेसन नहाले मान्छेले पनि उम्मेदवार मतलब त्यसमा चाहिँ कोही के भए कोही के भयो अब अहिले यहाँ चाहिँ नाम नलियो, भनेपछि अहिले के अधिकांश एप्लिकेसन त्यसैलाई बेस बनाएर आएको हो जस्तो लाग्छ तपाईँलाई? अहिले चाहिँ अहिले भर्खरै चाहिँ त्यस्तो भन्न नमिल्ला, किनभने जतिले हाम्रो एनआरएनए युकेको कुरा गर्दै हुनुहुन्छ भने जतिले उम्मेदवार दिनुभएको छ सबै उपाध्यक्ष भइसकेको काम गरिसक्नुभएकै मान्छेहरू हुनुहुन्छ, त्यस्तो नहोस् भन्नको लागि मैले अलरेडी वार्निङ गरेको हुँ। त्यस्तो अहिले भएको चाहिँ त्यस्तो देखिएको छैन। र अब जस इआरएमको कुरा गर्दाखेरि चाहिँ यसपालि हाम्रो युकेबाट चाहिँ फर्स्ट टाइम एभर लगभग 70 किनभने हाम्रो डेटामा त 75 छ, त्यसबाट 2-3 मान्छेहरू आउनु भएन प्लस अर्को मान्छेहरू थपिनु भएको छ होइन, त्यसैले एकदमै यो अनप्रेसिडेन्टेड अहिलेसम्म नभएको पार्टिसिपेसन हो होइन। त्यसैले अब त्यसमा अब केही म्यानेजमेन्टको कमजोरीहरूले गर्दा हामी एयरपोर्टको पिकअपदेखि लिएर केही केही कुराहरूमा गाह्रो भयो त काम गर्नेहरूलाई एकदमै गाह्रो हुन्छ है, मलाई त्यो थाहा छ। तर म त्यसमा चाहिँ म यदि मेरो तर्फबाट केही गल्ती भएको रहेछ भने उहाँहरूसँग अपोलोजी गर्छु। जहाँसम्म तपाईँले पार्टिसिपेटको कुरा गर्नुभयो, भर्खर हाम्रो एनआरएनए अध्यक्ष युके अध्यक्ष मुचेनर्जीसँग पनि कुरा भयो, जुन अब 70-75 पार्टिसिपेट चाहिँ यहाँ आउने तर चाहिँ नि कार्यपत्र प्रस्तुत गर्दा चाहिँ 5 पनि नहुने, भनेपछि यो चाहिँ तपाईँको बारेमा तपाईँले प्रश्न नसोधे पनि भन्ने नै वाला थिएँ। कस्तो भइदियो भने मलाई अहिले पनि याद छ, हामीहरू आएर बसिरहेको थियौँ, अनाउन्स गर्ने मान्छेले आजको लागि चाहिँ समय सकिएर कार्यक्रम सकियो भन्नुभयो, धेरै मान्छेहरू झुकिनु भएको छ होइन, सक्यो भने जाउँ न त खाना खान, फेरि उताको होटल 2-3 होटलमा भएकोले म्यानेजमेन्ट उता गर्ने मान्छेहरूले चाहिँ खाना 8 बजे खुल्छ, सबै मान्छेलाई भोक लागिरहेको छ, बिहानदेखि रातिसम्म हुन्छ हाम्रो कार्यक्रम होइन। जब अब मुचेन्द्रजीले पनि जस्तो एकजना कोअर्डिनेटरलाई फोनै गरेर पनि भन्न सक्नुहुन्थ्यो हाम्रो यस्तो हुँदैछ भनेर, कार्यक्रम लिस्टमा थियो तर आजको लागि चाहिँ यो कार्यक्रम सकियो कि ढिला भयो के भन्ने खालको अनाउन्स गरिदिनु भयो उहाँले होइन। र अर्को कुरा म के भन्छु नि, यो फेरि म आफै आइसिसीमा छु, कार्यक्रम डिजाइन गर्नेमा म पनि हुन्छु होइन, एनआरएनए एनसिसी युरोपभित्रको समस्या गर्ने भएपछि अब हामीले ओपनिङ सेसनपछि डाइरेक्टली औपचारिक भाषण नगरिकन प्लिज म हिजो भन्नेवाला थिएँ भन्ने फोरम नै पाइएन आज डिस्कसनमा भन्नु पर्ला, किनभने बोल्ने ठाउँमा अब के कार्यपत्र हुन्छ होइन। अनि अब जस्तै उपेन्द्र दाईले भन्नुभयो नि, हामी सामूहिक रूपमा चाहिँ बरु शुभेच्छा दिउँला, उद्घाटन गर, वी आर सो फेड अप, अब मोनोटोनस भयो, मान्छेलाई चेन्ज चाहिन्छ नि, अहिले भर्खर उद्घाटन गर, अब इआरएम भनेर चाहिँ दिमागमा के आउँछ, उद्घाटन गर्ने नाच हुन्छ, त्यसपछि शुभकामना मन्त्री सकिन्छ, लन्च हुन्छ, कार्यपत्र हुन्छ, भोलिपल्ट वुमनको हुन्छ, झगडा भएर एकदम टाइम नपाएर झगडा हुन्छ होइन, त्यसको कुरालाई हामीले चेन्ज गर्नुपर्छ। वेब्रेस चाहिँ यो
ERM को काम चाहिँ एनसीसीहरु बीचमै डिस्कसन गर्नुपर्छ धन्यवाद तपाईलाई म लास्टमा एउटा क्वेशन के गर्दै छु भन्ने देखुन अब त क्वेशन देखि डर लागिसक्यो न डराउनुस् एकदम चाहिँ नि तपाईको लागि चाहिँ अब कसरी दिनुहुन्छ आन्सर त्यसमा भर फरक पर्छ कुरा के छ भन्दाखेरि तपाई चाहिँ धेरै एक्टिभ भएर चाहिँ युकेमा युके को एनआरएम मा लाग्नु भएको व्यक्ति एकैचोटि चाहिँ एनआरएन को अध्यक्षतिर युकेमा नलागिकन तपाईँ चाहिँ केन्द्रतिर लाग्नु भयो भनेपछि यो विषयमा किन किन तपाईँले यस्तो गर्नुभयो तपाईँको के छ यसो हिजो पनि एक ठाउँमा वुमनहरूको बारेमा कुरा चलाएको थियो मलाई अब अध्यक्षमा उठ्नुपर्छ भनेर भन्नुभएको पनि थियो साथीहरूले भन्नु त होइन अब उठ्ने एकदम यो गाह्रो प्रश्न हो होइन अब यसको ठ्याक्कै केही आन्सर दिने भन्ने छैन तर मलाई खासमा वास्तवमा त्यति इन्ट्रेस्ट नभएको हो म सचिवमा उठ्दा पनि त्यति बेला म आइसिसीमा जान्छु तर एनसिसीमा काम नगरिकन एक्सपिरियन्स नभइकन आइसिसीमा जान गाह्रो हुन्छ इच्छा त थियो तर अब मलाई त्यो इच्छा मरिसक्यो विभिन्न कारणले गर्दा कतै तपाईँ चाहिँ नि अब युकेमा बसिरहनु भन्दा बरु केन्द्रतिर अगाडि बढौँ भनेर लाग्नु भएको त होइन नि होइन अध्यक्ष हुन त कस्तो नि युकेको कम्युनिटी एकदमै कम्प्लेक्स छ होइन कतिपय तपाईँले देख्नुभएको छ नि एभरेस्टी अब क्षमता मात्रै भएर नहुने एकदमै कम्प्लेक्स धेरै हामी कम्युनिटी धेरै जात जाति सबै अनि अलिकति हाइली प्रोफेसनली हुन त मैले कुनै सिनियरहरूलाई त्यस्तो कुनै दोष लाउन खोजेको होइन एकदम हाइली प्रोफेसनल लेभलको कम्पिटिसन एनआरएनमा अझ ग्रो हुँदैछ त्यस्तो भइसकेको छैन तर वुमेनहरू आउँदै हुनुहुन्छ अब भविष्यमा सायद पऱ्यो भने फेरि आइसिसीबाट फर्केर आएर अध्यक्ष पनि हुन सकिन्छ नि त धन्यवाद अरू केही छ भन्नु तपाईँको केही छैन अब सबैजनालाई सकेसम्म भित्र बसेर पार्टिसिपेट भइदिनुहोस् भन्न चाहन्छु होइन किनभने अब सकिने लागिसक्यो है र हाम्रो आइसिसीको तर्फबाट केही व्यवस्थापनहरू अब केही कमजोरी भएको छ भने युकेको साथीहरूलाई त्यस्तो केही भएको छ भने मलाई सम्पर्क गर्नुहोला है धन्यवाद सङ्गीताजी तपाईँले छोटो शब्द राखिदिनु भएकोमा अब हामीसँग हुनुहुन्छ एनआरएनए पोर्चुगलका अध्यक्ष भीम केसी तपाईँलाई लन्डन नेपाल न्युजमा स्वागत छ छोटो परिचय दिनुहोस् सर मौका दिनुभएकोमा म भीम केसी कमल गैरावासी नेपाली सङ्घ पोर्चुगलको अध्यक्ष छु अब निवर्तमान हुनै लागेको सेप्टेम्बर 10 तारिकमा 6 महाधिवेशन छ पोर्चुगलमा म यसै कार्यक्रम मार्फत सम्पूर्ण साथीहरूलाई आइसिसीका साथीहरू लगायत एनआरएन अभियन्ताहरूलाई पोर्चुगलमा हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु धन्यवाद तपाईँलाई चाहिँ जुन पोर्चुगलमा अहिले जुन एमबिसीको जुन निकै कडा रूपमा चाहिँ माग गर्दै आउनुभएको छ यसमा के कस्तो प्रगतिहरू भइरहेको छ हामीले गत 2 जब म इलेक्टेड भएँ त्यस बेलादेखि हामीले राजदूतावास स्थापनाको मागलाई अत्यन्त महत्त्वका साथ एक सूत्रीय एजेन्डाको रूपमा हामीले प्रस्तुत गरिरहेका छौँ र नेपालमा ज्ञापनपत्र बुझाउने पोर्चुगलमा आउने नेताज्यूहरूलाई सरकारका उच्च पदस्थ कर्मचारीहरूलाई सबैलाई चाहिँ ज्ञापनपत्र दिने छलफल गर्ने अन्तर्क्रिया गर्ने लगायतका विभिन्न कार्यक्रमहरू हामी गरिरहेका छौँ र अहिले अझै यसलाई थप प्रभावकारी बनाउन हामीले पोर्चुगलमा रहेका विभिन्न सबै सङ्घ संस्थाहरू सहित एउटा सङ्घर्ष समिति बनाएर अगाडि बढिरहेका छौँ र दुर्भाग्य भन्नुपर्छ हाम्रो आवाज अहिलेसम्म सुन्ने हुन सकेको छैन हुन त केही समय अगाडि लन्डन नेपाल न्युजले पनि स्पेनमा राजदूतावासको लागि केही न्युजहरू मार्फत पहल चाहिँ जारी गरेको थियो भनेपछि पोर्चुगलमा पनि तपाईँहरूको लागि जुन एउटा चाहिँ पहल गर्नुभएको छ त्यो सफलता मिलोस् र म अर्को विषय के गर्न चाहन्छु भने जुन अहिले पोर्चुगलमा नेपालीहरूको बसाइ नेपालीहरूको चाहिँ आगमन निकै बढ्दै गइरहेको अवस्थामा केही बताइदिनुहुन्छ कि के कस्तो भइरहेको छ त्यहाँ नेपालीहरूको सिचुएसन नेपालीहरूलाई के कसरी सहयोग गरिनु एनआरएनले के कस्तो गरिरहेको छ अहिले पोर्चुगलमा करिब 20,000 बढी नेपालीहरू बसोबास रहेको छ त्यसमध्ये 5,000 जति नेपाली साथीहरू कृषि क्षेत्रमा कृषि मजदुरको रूपमा कार्यरत हुनुहुन्छ त्यसै गरी बाँकी साथीहरू सर्भिस सेक्टरमा काम गर्नुहुन्छ र नयाँ आउने क्रम पनि उत्तिकै जारी छ अहिलेसम्म चाहिँ पोर्चुगलमा अलिकति पोर्चुगलको बसोबास अनुमति पत्र रेसिडेन्सी कार्ड पाउनको लागि अलिक सरलता करिब 1.5 वर्षमा चाहिँ रेसिडेन्सी कार्ड प्राप्त हुने हुनाले साथीहरूको त्यहाँ छाप पढेको हो छाप बढ्ने सँगसँगै समस्याहरू पनि उत्तिकै आउँछन् बेरोजगारी मेन समस्याको रूपमा छ साथीहरू केही साथीहरू बेरोजगार हुनुहुन्छ अझै पनि त्यहाँ एउटा मेन कुरा के छ भनेदेखि कागज बनाउनको लागि रेजिडेन्सी बनाउनको लागि काम गर्नै पर्छ यदि त्यो बेरोजगार भयो भने त्यसको न कागज बन्छ न बनेको कागज रिन्यू हुन्छ त्यसैले त्यसको लागि चाहिँ यो साथीहरूको बेरोजगारीको समस्या छ भाषा सम्बन्धी समस्याहरू छन् कागजपत्रहरूसँग सम्बन्धित समस्याहरू छन् ती समस्यालाई समाधान गर्नको लागि हामीले आफ्नै कार्यालय स्थापना गरेर आफ्नै एउटा स्थायी कर्मचारी राखेर हामीले सेवा दिनदिनै सेवा पुऱ्याइरहेका छौँ
त्यहाँ अर्को एउटा कुरा पनि केही समय अगाडि आएको थियो कि नेपालीहरूले नेपालीहरूलाई नै ठग्ने गरेका छन् भन्ने कुराहरू पनि आएको छ, यसमा के छ एनआरएनले के कसरी हेरिरहेको छ त्यसलाई? यस्ता कुराहरू पनि उठिरहेका छन्, विशेष गरी कृषि क्षेत्रमा केही नेपाली साथीहरूले कामको कम्पनी स्थापना गरेर सर्भिस प्रोभाइडिङको काम गर्नुहुन्छ, त्यसमा ती समस्याहरू चाहिँ छिटपुट रूपमा सुनिएका छन् र ती समस्याहरू जब हाम्रो हामीसँग गुनासोको रूपमा आए, निवेदनको रूपमा आयो भने हामीले दुवै पक्षलाई राखेर छलफल गराउने, उनीहरूका समस्या समाधान गर्ने काम गरिरहेका छौँ र अहिलेको समयमा आएर सरकारले पनि अलिकति त्यस्ता कम्पनीहरू खोल्न कडाई गरिरहेको सन्दर्भमा चाहिँ अहिले ती समस्याहरू अहिले धेरै कम भएर गएको छ। भनेपछि अब तपाईँ कि अर्को कार्यकाल पनि हुँदै हुनुहुन्छ कि के छ, के छ सम्भावना? म अर्को कार्यकालको लागि चाहिँ आफूलाई उम्मेदवारको रूपमा प्रस्तुत गरिरहेको छैन अहिले एनसिसीमा, अब हेरौँ। भनेपछि के केन्द्रमा जाँदै हुनुहुन्छ कि के छ, केन्द्रको चुनावलाई कसरी हेरिरहनु भएको छ तपाईँले? केन्द्रको चुनाव आउँदैछ छिट्टै नै र यदि साथीहरू बिच साथीहरूको सबैको सहयोग हुन सक्यो भनेदेखि केन्द्रमा कमसेकम चाहिँ क्षेत्रीय स्तरमा चाहिँ प्रतिनिधित्व गर्ने हिसाबले मैले सोचेको छु र पोर्चुगल एकदम समस्याग्रस्त धेरै नेपालीहरूको भएको देश, युरोपमा हेर्ने हो भनेदेखि युके पछाडि सबभन्दा बढी नेपालीहरू भएको देश हो, त्यसैले पोर्चुगललाई कुनै न कुनै हिसाबले आइसिसीमा इन्भल्भ गराउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। धन्यवाद, लन्डन नेपाल न्युजमा छोटो शब्द राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद। अब हाम्रो सामु हुनुहुन्छ प्रवासी नेपाली मञ्च जर्मनीका अध्यक्ष, छोटो परिचय तपाईँ आफू आफै दिनुहुन्छ कि? नमस्कार, म चन्द्रकान्त आचार्य, ओएनएफ जर्मनीको प्रेसिडेन्ट। अहिले यो जर्मनीमा जुन कार्यक्रम भइरहेको छ क्षेत्रीय सम्मेलन, गौरव लागेको होला नि तपाईँलाई? स्वाभाविक, हामी आफ्नै ठाउँमा होस्ट कन्ट्रीको नाताले यति धेरै पाहुनाहरूलाई स्वागत गर्न पाउँदा अत्यन्त खुसी छौँ, स्वाभाविक हो। भनेपछि कार्यक्रम के कसरी भइरहेको छ? कार्यक्रम अहिलेसम्मको स्थिति हेर्दा कार्यक्रम राम्रै चलिरहेको छ, अब केही केही खालका कुराहरूमा टिका टिप्पणी हुने विषय प्रवेश हुँदाखेरि आफ्नो धारणा राख्ने फरक विचार आउने त्यो स्वाभाविक हो। कतै कार्यक्रम अलिकति चाहिँ नि व्यवस्थित तरिकाबाट भएन, यसो उसो भएन भन्ने कुरा आयो भने के कस्तो लाग्छ तपाईँलाई? अलिकति कार्यक्रममा व्यवस्थापकको कुराहरूको केही कुराहरू आयो भने स्वाभाविक रूपले हामी आफै होस्ट कन्ट्री रहेका हुनाले त्यसमा हामी जाँदै र क्षमा प्रार्थी पनि छौँ, केही कमजोरीहरू रहन सक्छन्, तर अरू कार्यक्रमको भित्रका विषयवस्तुहरूको सवालमा पक्कै पनि त्यो विषयवस्तु एनआरएनसित जोडिएको हुनाले त्यहाँ हुने उठ्ने हरेक प्रश्नको जवाब सवालमा एनआरएनकै साथीहरू नै जिम्मेवार हुनुहुन्छ, त्यसमा चाहिँ स्वाभाविक रूपले उहाँहरूले त्यसलाई मन्थन गरेर एउटा निचोडमा पक्कै पनि पुग्नु। भनेपछि त्यसमा तपाईँ हुनुहुन्न? त्यसमा आफ्ना खालका धारणाहरू राख्ने कुराहरू म राख्न सक्छु, मैले तर त्यसको चाहिँ यथार्थ मैले जिम्मा लिनुपर्छ भन्ने चाहिँ होइन। एनआरएनको चुनाव नजिकिँदै गर्दाखेरि राजनीतिक असर, एनआरएनए जर्मनीमा राजनीतिक असर चाहिँ कतिको परिरहेको छ, तपाईँले कतिको चाहिँ आफ्नो मान्छे भयो हुन्थ्यो भन्ने जस्तो केही लागेको थिएन? एउटा पक्ष त के हो भने एनआरएनलाई राजनीति उसमा जोडिने हुन्न भन्ने मान्यतामा हामी सबै छौँ, त्यो राजनीति गर्ने मान्छे त्यो भन्ने चाहिँ त्यो नै हो, मुही माग्न हिँड्ने ढुङ्रो लुकाउने भन्ने जस्तो चाहिँ चलन उसमा चाहिँ हामी त्यस्तो कुराहरू पनि गर्न चाहँदैनौँ। पक्कै पनि स्वाभाविक रूपले आफ्ना साथीहरूलाई त्यो फिल्डमा पनि लैजानुपर्छ र त्यहाँ पनि जिताउनुपर्छ भन्ने उसमा सबै राजनीतिक पार्टीहरूले राख्छन्, त्यो स्वाभाविक रूपमा पहिला पनि त्यसको उसमा दौडमा छ, स्वच्छ तरिकाबाट चाहिँ हुनुपर्छ भन्ने पक्षमै हो, किनभने सबैले आफ्नो चाहना त्यो भइ नै हाल्छ, तर त्यसमा स्वतन्त्र तरिकाले एउटा चाहिँ प्रजातान्त्रिक परिपाटीबाट हुनुपर्छ भन्ने कुरा हो। भनेपछि त्यो किसिमको अहिले वातावरण केही पनि छैन यसको मतलब? होइन, पहिला त हामी सबै साथीहरू यो एनआरएनलाई राजनीतिक रूपमा लैजानुहुन्न, मिलाएर लैजानुपर्छ भन्नेमै हामी सबै लागिरहेका छौँ, त्यसमा सबै आफ्ना किसिमले साथीहरू लाग्नुभएको छ र हाम्रो पनि के हो भने भरसक प्रयास गर्दा गर्दै पनि यदि त्यस्तो स्थिति रहेन भने चुनावी प्रक्रियामा हामी जान्छौँ, प्रजातान्त्रिक तरिकाले चुनाव हुन्छ र हामी आफ्नो पक्षमा मत राख्नको लागि सबै साथीहरूलाई चाहिँ गइरहेको छ, साथीहरूलाई आह्वान पनि गर्छु। एउटा कुरा के गरिहालौँ भने पनि बेलायतमा चाहिँ के भएको छ भन्दा 10 पाउन्डको चाहिँ नि मतलब सदस्यता 25 पाउन्ड बनाएको छ, भनेपछि यहाँ के छ त्यो सदस्यता शुल्क वृद्धिको विषयमा केही भनिदिनु? यहाँ पनि पहिलो वर्षमा 10 युरो सदस्यता शुल्क थियो, अहिले एनआरएन बिल्डिङ बन्दैछ र एनआरएनमा केही खालको कन्ट्रिब्युसन हुनुपर्छ, एनआरएनलाई अलिकति पैसा चाहिँ त्यहाँ पुगिरहेको छैन भनेर यहाँको उसमा पनि 15 युरो चाहिँ अहिले
भएको छ, मूल्य वृद्धि भएको छ। भनेपछि यो त तपाईँहरूलाई चाहिँ धेरै फाइदा गरेको रहेछ, किनभने 10 युरोबाट 15 युरो भएर छ, बेलायतमा चाहिँ 10 युरोबाट 25 युरो भयो, यो त अलिक त्यहाँनिर फेयर भएन नि त बेलायतको लागि। के छ तपाईँको विचार? यो त त्यहाँको मुख्यतया एनसिसीले आइसिसीलाई गर्ने रिक्वेस्ट र कुराहरूको कुरा भयो। हरेकले अब आफ्नो देशको हिसाबले कसरी चाहिँ त्यहाँको एनआरएन बिल्डिङलाई सहयोग गर्ने हो, उहाँहरूले धेरै सहयोग गर्न खोज्नुभएको हो कि। ल ठिकै छ, यो विषय तपाईँको विषयभन्दा अलिकति फरकको विषय पनि थियो, किनभने एनआरएन तपाईँ राजनीतिक व्यक्तित्व भएको कारणले गर्दा राजनीतिक, भनेपछि राजनीतिकभन्दा स्वतन्त्र तरिकाले नै तपाईँहरूले चाहिँ आफ्नो कार्य योजनाहरू आफ्नो चाहिँ व्यक्तिहरूलाई चाहिँ त्यही अनुसार अगाडि बढाइरहनु भएको छ। भनेपछि यहाँको अधिवेशन चाहिँ राष्ट्रिय अधिवेशन कहिले छ? यहाँको हाम्रो राष्ट्रिय अधिवेशन 15 अगस्तमा हाम्रोमा सम्पन्न भइरहेको छ। यसलाई हामी भरसक चाहिँ एकदमै हजुरले भने जस्तै राजनीतिक विमुख बनाउने कोसिस चाहिँ गरिरहेका छौँ। र तर फेरि यो होइन कि प्रतिस्पर्धाबाट बाहिर रहेर चाहिँ राजनीतिक विमुख हुँदैन, छोड्नु चाहिँ हुन्न तपाईँको हुँदैन। ल ठिक छ, अरू केही छ भन्नु? धन्यवाद, धन्यवाद। लन्डन नेपाल न्युजमा थोरै शब्द राखिदिनु भएकोमा तपाईँलाई हार्दिक धन्यवाद छ। थ्याङ्क यू। अब हाम्रो सामुन्ने हुनुहुन्छ, यहाँ भोलेन्ट्रीको रूपमा काम गरिरहनु भएको छ, छोटो परिचय दिनुहुन्छ कि? नमस्ते, म रणवा साउन्ड, म एनआरएन जर्मनीको उपाध्यक्ष, र अहिले मेरो जिम्मेवारी भोलेन्ट्रीको जिम्मेवारी पाएको छु मैले, त्यसमा मलाई गर्व लाग्छ तपाईँलाई यो गेस्टहरूलाई सेवा दिनु पाउँदा, हाम्रो जर्मनीले हामी आयोजना गर्नु पाउँदा ठुलो गर्वको कुरो छ। र यो कार्यक्रमलाई सक्सेस पार्नु नै हामीले मात्र होइन, यहाँ जर्मनी होस्ट कन्ट्रीले मात्र सबै गेस्टहरूले पनि साथ दिएर हामी जन्मदिन आज लास्ट दिन हो, धेरै राम्रै तरिकाले चाहिँ हामी यहाँ बिहिबारदेखि खटिरहेको छौँ र अहिलेसम्म राम्रै चलिरहेको छ। भनेपछि एनआरएनए जर्मनीको उपाध्यक्ष, भनेपछि तपाईँले जिम्मेवारी त ठुलै लिनु भएको रहेछ भोलिन्ट्रीको, भनेपछि यसलाई अझ व्यवस्थित गर्नलाई के कस्तो भइरहेको छ, व्यवस्थित तरिकाले कार्यक्रमहरू के कसरी भइरहेको जस्तो लाग्छ? व्यवस्थित भनेर हेर्नुहोस् न, यो ठुलो प्रोग्राम, यो क्षेत्रीय भेलप भन्नाले युरोपभरि प्लस अरू कन्ट्री कन्ट्रीबाट टाढा टाढाबाट मान्छेहरू आइरहेछन्, गेस्टहरू आइरहेछन्, यो सजिलो छैन, यो सानो सानो कमी कमजोरी हुन्छ त्यो नर्मल हो, साधारण हो होइन, तर यो ठुलो यो प्रोग्राममा हामीले व्यवस्थित सबै छ, हाम्रो भोलिन्टियरहरूले सर्भिस गरेर एयरपोर्टमा छन्, रेलवे स्टेसनहरूमा छन्, हाम्रो बसको व्यवस्था गरेर आएको छौँ होइन, अनि हाम्रो ठाउँले गर्दा दुई ठाउँमा दुईवटा होटल छ, नजिकै छ, तर पनि सब राम्रो चलिरहेको छ जस्तो लाग्छ मलाई। एउटा कुरा के भन्दाखेरि, जुन हिजो त्यहाँ एउटा कुरा पनि आएको थियो, कुरो के भन्दाखेरि जुन एयरपोर्टबाट ल्याउने जुन कुराहरू भएको थियो अब पहिले त्यो चाहिँ सकिएन, र चाहिँ यहाँ केही कमी कमजोरीहरू भयो भने एप्रोलोजाइज भन्ने कुरा आएको थियो, के छ त्यो प्लान थियो तपाईँहरूको कि थियो? होइन, हाम्रो सब प्लान बेस्ट चलिरहेको छ। होइन, कस्तो हुन्छ भने तपाईँ यो ट्राफिकको समस्या धेरै हुन्छ, हामीले लगाएको 15 मिनट 10-15 मिनट एयरपोर्टसम्म पुग्न होटलदेखि, तर त्यहाँ कस्तो ट्राफिक जामहरू हुन्छ, हामीले कसो एकचोटि हामीले 1 घन्टा लगाइदियो एउटा ट्रकमा, हामीले बस बिग्रिन मिनी बसहरू चालु छ, तर कुनै बेला कस्तो हुन्छ भने एकैचोटि गेस्टहरू आइदिन्छन्, गेस्टहरूले बुझिदिनुपर्छ कि आज कन्ट्रीलाई समस्या परिरहन्छन्, ट्राफिक हामीले मात्र हाम्रो मात्र रोड होइन ट्राफिकको समस्या हुन्छ, मैले म आफै गएको 1 घन्टा लामो लाएर पुग्नुलाई, यस्तो समस्या देखेर, तर त्यति ठुलो इस्यु लिएको छैन साथीहरूले, भनेपछि व्यवस्था चाहिँ थियो, व्यवस्था मलाई तपाईँहरूले अरूले गेस्टहरूले व्यवस्था मूल्याङ्कन गर्ने हो, मैले हामीले भनिहाल्छ राम्रो गरेँ, तर यो गेस्टहरूले मूल्याङ्कन गर्ने हो, जहाँसम्म मलाई लाग्छ यस ठुलो प्रोग्राममा सानो सानो कमजोरी हुन्छन्, तर पनि मलाई जहाँसम्म लाग्छ धेरै राम्रो व्यवस्था भइरहेको छ। धन्यवाद। आफ्नो अरू केही छ भन्नु, अरू केही व्यवस्थित तरिकाले अरू केही तपाईँको कमी कमजोरी के अथवा चाहिँ के कस्तो केही भन्नु छ तपाईँको? कमी कमजोरी हुन्छन्, हामीले धेरै सिक्यौँ यसमा, हामीले यो 2006 अहिले हाम्रो झन् 11 वर्षपछि हामीले प्रोग्राम गर्न पायौँ, अनि त्यसमा हामीले धेरै सिक्यौँ, यो नेक्स्ट आउने कन्ट्रीलाई धेरै सुविधा हुन्छ, हामी उनलाई हेल्प पनि गर्छौँ, केही चिजमा विचार गर्नु परेपछि कमजोरी हुँदो रहेछ, जहाँसम्म सानो कमी कमजोरी हुन्छन्, जहाँसम्म लाग्छ मलाई व्यस्त राम्रै भइरहेको छ जस्तो लाग्छ। धन्यवाद, धन्यवाद तपाईँलाई, थ्याङ्क यू। अब हाम्रो सामुन्ने हुनुहुन्छ एनआरएन युकेका पूर्व अध्यक्ष योगेन छेत्री, यहाँलाई हार्दिक स्वागत छ, छोटो परिचय दिनुहोस् न सर। म चाहिँ योगेन छेत्री, बेलायतको पूर्व अध्यक्ष, अहिले चाहिँ जर्मनीमा चाहिँ यो युरोपियन मिटिङको लागि चाहिँ यहाँ आइपुग्नुभएको। धन्यवाद छ तपाईँलाई। तपाईँ अहिले अब केही गत केही वर्षदेखि निकै चर्चामा पनि हुनुहुन्छ तपाईँ, जुन अहिले आइसिसीको के अहिले के एजेन्डा अथवा चाहिँ के मतलब तपाईँको उद्देश्य अथवा एजेन्डाहरू के छ यहाँ, मतलब क्षेत्रीय बैठकमा केही छ तपाईँको राख्नुपर्ने? त्यति त अब अहिले एनआरएनले लिएको एजेन्डालाई
कसरी चाहिँ 300 सम्म डोरो दिगो बनाएर लैजान सक्ने र चाहिँ सबै साथीहरूलाई समातेर कन्भिन्स बनाएर हाम्रो अभियानलाई चाहिँ सक्सेस बनाउने भन्ने उद्देश्यले नै हामी आइरहेका छौँ। र जुन उद्देश्यको लागि चाहिँ हामी सबै नै मलाई विश्वास छ सबैको एउटै यही धारणा नै हुन्छ होला, यही मन छ होला, यही स्पिड छ होला, हामी त्यो ठाउँमा पुग्न सकिन्छ होला भन्ने मलाई। अहिले हामीले लाइभ प्रसारण गर्दा गर्दै एउटा क्वेसन पनि यहाँ आइरहेको छ, तपाईँलाई म चाहिँ सोधिहाल्छु यो क्वेसन, त्यसपछि हामी विषयमा जाउँला। लन्डन नेपाल न्युजले चाहिँ एउटा क्वेसन सोधिदिनु पऱ्यो कि एनआरएन युकेमा 6-6 जना सदस्य उपाध्यक्षहरू बनाउनुको चाहिँ किन बनाइरहेको छ भनेर चाहिँ सोध्नु भन्नुभएको छ, के छ तपाईँको विचार यसमा? अहिले तपाईँले संसारमा हेर्नुहुन्छ भने जनसङ्ख्याको आधारमा एनआरएन युकेमा धेरै जनसङ्ख्या छ, जबकि 2 लाखभन्दा बढी चाहिँ नेपालीहरू त्यहाँ बस्दैछ र त्यही 6 जना उपाध्यक्षहरूले पनि सही क्षेत्र चाहिँ कभर गर्न सकेको छैन र यो कुनै नभइकन यो चाहिँ हामी सबै एनआरएनलाई समावेशी गर्न समावेशी गरौँ, सबैलाई समाधौँ, सबैलाई चाहिँ एउटा चाहिँ लिएर एनआरएनको मुभमेन्टलाई अगाडि बढाउँ भनेर नै राखेको, राम्रो कोर्सको पनि राखेको र यसले राम्रो काम पनि गरिराखेको मलाई चाहिँ अनुभव लागेको छ। भनेपछि गत वर्ष चाहिँ नि जतिजनाले एप्लिकेसन हाल्यो त्यतिजनाले चाहिँ नि कार्य समितिमा चाहिँ नि पाएको कारणले गर्दाखेरि जुन 6 जना बनाइएको भनिएको थियो, अब अहिले त्यो नगाडाएर 6 नै जना बनाउने भन्ने जुन कुरो भएको छ, भनेपछि अब यसलाई चाहिँ के कायम गर्दा नै ठिक हुने भयो है तपाईँको विचार? होइन, विधान त योभन्दा पहिलो एजिएमले त्यो पास गरिसकेपछि यसलाई हामीले चाहिँ त्यसलाई एक्सेप्ट गर्दै जानुपर्छ र यी कुरोहरू चाहिँ यदि हामीलाई कमजोरी हामीमा चाहिँ त्यो फिल हुन्छ भने यसलाई चाहिँ फेरि एमएन गरेर चाहिँ अहिले आउने एजिएममा चाहिँ हामी त्यसलाई एमएन गरेर जानु पनि सकिन्छ। त्यो त अब त्यसलाई चाहिँ कन्टिन्यू गर्ने भन्ने कुरो त भइसकेको छ, भनेपछि यसको कन्टिन्यू नै हुने भयो, यसको मतलब यही हो नि त? त्यो अब हामीले एजिएमलाई नै छोडौँ होइन, एजिएमले जसरी लैजान खोज्छ अथवा त्यो दिनको सबैको चाहिँ विचार, यदि 6 जना चाहिन्छ 10 जना चाहिन्छ भने पनि हामी एजिएमलाई स्वीकारै जानुपर्ने हुन्छ। ल ठिक छ, अब प्रसङ्ग अलिकति डिफ्रेन्टतिर जाउँ, चुनावतिर जाउँ, किनभने एनआरएन युकेमा जाउँ पहिला। एनआरएन युकेमा तपाईँको चाहिँ एकदम दह्रो प्रभाव पर्ने देखिएको छ एनआरएन युकेको चुनावमा, भनेपछि तपाईँले अहिले एनआरएन युकेको चुनावलाई कसरी हेरिरहनु भएको छ? होइन, अहिले चाहिँ जो जो साथीहरू आउनु भएको छ होइन, एकदमै सक्षम साथीहरू आउनु भएको छ, अब हामी एज अ पूर्व अध्यक्षको हैसियतमा ती सदस्यहरूले अथवा पब्लिकले जसलाई चाहिँ लिएर आउनुहुन्छ उहाँलाई चाहिँ हामी स्वागत गर्छौँ, उहाँलाई नै बहुमतलाई चाहिँ हामी कदर गर्छौँ, विधान त हामी उहाँलाई चाहिँ स्वीकार गर्छौँ र उहाँलाई चाहिँ लैजाने क्रममा एनआरएनको मुभमेन्टमा हामीले सधैँ उहाँलाई साथ दिनेछौँ, हामीले उहाँलाई एडभाइस गर्नेछौँ र एनआरएन युकेको चाहिँ एउटा बलियो टिम बलियो एउटा चाहिँ कार्य समिति बनाएर अवश्य नै हामीले जो आए पनि उहाँलाई साथ दिएर अवश्य नै अगाडि बढ्नेछौँ। तर जो आए पनि भन्नुभयो तपाईँको समर्थन चाहिँ कतै छ भन्ने देखिरहेको छ, तपाईँको मुखबाट सुनौ न। अनि यसो हुन्छ, मैले समर्थन बताए पनि नबताए पनि मेरो आफ्नो एउटा एक भोटको एउटा चाहिँ मेरो अधिकार छ, जुन भोट मैले कुनै व्यक्तिलाई लगाउला होइन, तर चाहिँ मैले चाहिँ त्यो अहिलेसम्म डिसिसन गरेको छैन। साथीभाइहरू अहिले अगाडि आउँदै हुनुहुन्छ, हामीले जसलाई स्विटेबल लाग्छ ऊ साथीलाई चाहिँ अवश्य नै कुरो यहाँ एक भोटको आइरहेको छैन कि कुरो तपाईँले जता भोट बोल्यो त्यतै चुनावले जित्ने हो कि भन्ने एउटा चाहिँ लहर पनि आइरहेको छ, के त्यो सम्भावना छ त्यो? होइन, त्यो होइन, त्यो साथीभाइहरूले चाहिँ त्यसलाई चाहिँ फेरि लिएर त्यो कुरो गर्नु आवश्यक नै छैन, त्यो यसमा तपाईँहरूलाई थाहा छँदैछ होइन, त्यहाँ हामी पूर्व अध्यक्षजीहरू धेरै हुनुहुन्छ, त्यहाँ अग्रजहरू धेरै हुनुहुन्छ, उहाँहरूको सबैको सबै हामी सबै बसेर हाम्रो चाहिँ सोच के हुन्छ भने एनआरएन युकेलाई कसरी बलियो बनाउने, कसरी चाहिँ अगाडि बढाउन सकिन्छ र हामी अन्तर्राष्ट्रिय रूपमा चाहिँ कसरी चाहिँ लिडमा लिडिङ गरे पोजिसनमा पुग्न सकिन्छ भन्ने मात्रै हाम्रो सोच हो, यो कसैलाई बनाउने। ल ठिकै छ, अब अलिकति फरक विषयतिर जाउँ, किनभने तपाईँ आइसिसी मेम्बर भइसकेको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ अमेरिकाको विषयतिर पनि जाउँ, किनभने यो विषयमा तपाईँलाई बढी ज्ञान हुनुपर्छ भन्ने हामीले सोचेका छौँ। अमेरिकाको जुन अहिले विवाद देखिरहेको छ त्यसमा तपाईँको के छ विचार, के भइरहेको छ? त्यो विधान त हामी विधान फलो गरेर जानुपर्छ होइन, केही विधानमा कमी कमजोरी देखाएर यसलाई चाहिँ अलिकति बङ्गाउन खोजे जस्तो कोही साथीहरूबाट चाहिँ आइरहेको छ, तर चाहिँ मलाई लाग्छ कि अनि अमेरिकामा विधान त अथवा एजिएमले जे मान्दै दिएछ त्योभन्दा बाहिर जानु हुँदैन। भनेपछि अहिलेको जुन देखिरहेको विवाद छ के त्यो विधानभन्दा बाहिर गएर भइरहेको काम कुराहरू पनि कि के छ त? त्यो सबै कुरो त मलाई थाहा छैन, जस्तो मैले सरस्वती देख्दाखेरि अमेरिकाले एजिएम गरिसकेको छ, त्यो एजिएममा पास भइसकेको छ, त्यो एजिएमलाई नै टेकेर अगाडि बढ्दा राम्रो होला।
भनेपछि अहिले केन्द्रको चुनाव आइरहेछ, व्यापक रूपमा गैरआवासीय विश्वभरमा रहेका करिब 60 लाखभन्दा बढी नेपालीहरूको चासो चाहिँ बढिरहेको छ यो क्षेत्रीय सम्मेलनमा पनि। भनेपछि के केन्द्रमा तपाईँले उम्मेदवारी केही दिने चाहिँ प्लान केही गर्दै हुनुहुन्छ कि के छ? अनि मेरो जहिले पनि सोच के हुन्छ भने जसरी हुन्छ हाम्रो एनआरएनको मुभमेन्टलाई चाहिँ कसरी चाहिँ बलियो डरो र चाहिँ दिगो हुने गरेर लैजाने भन्ने कुरो हो, मै हुनुपर्छ भन्ने होइन, होइन कुनै पनि सक्षम साथीहरूलाई लिएर आउने हामी सबैको जिम्मा हो, कर्तव्य हो। र यो अभियानमा जो जो साथीहरू आउने इच्छा हुनुहुन्छ ती इच्छा भएका साथीहरूमा हामी छलफल गरेर अगाडि बढ्न सक्छौँ, मलाई त्यही नै लाग्छ। यहाँ दिन जाने सबैलाई चाहिँ दिने साथीहरूलाई चाहिँ जसलाई पनि ल्याएर राखेर दिन बनाउनु नै हाम्रो चाहिँ समृद्ध नेपालको जुन सोच छ त्यो सोचलाई चाहिँ पूर्ण रूपले दिन सकिन्छ। अब विषय जाउँ चुनावको, चुनावको विषयमा जुन अहिले चाहिँ अब विभिन्न किसिमको चाहिँ नि अब तपाईँको चाहिँ चुनावहरूको विषयमा कुराहरू भइरहेको छ, अब यसमा ओभरअलमा चाहिँ चुनावलाई तपाईँले कसरी हेरिरहनु भएको छ? एनआरएनएको अन्तर्राष्ट्रिय जुन सम्मेलनमा हुँदैछ जुन चुनाव गत आगामी केही महिनामा कसरी हेरिरहनु भएको छ यसलाई? होइन हामीले एउटा यो संस्था एउटा डेमोक्रेटिक एउटा चाहिँ विधानले समातिर लगेको छ, यसको प्रक्रिया हुन्छ, यसको प्रोसिजर हुन्छ, त्यहीमै रहेर हामी अगाडि बढ्नुपर्छ। र सबैलाई कतिपय धेरै आकाङ्क्षी साथीहरू हुनुहुन्छ होला, साथीहरूलाई कसरी चाहिँ एकोमोडेट गरेर लैजाने भन्ने कुरोमा चाहिँ हामी सोचिरहेका छौँ। अहिले उपाध्यक्षमा दुईजना क्यान्डिडेट चाहिँ एकदम दावेदार हुनु त, अब त्यो इलेक्सन आउन्जेलसम्म को को हुनुहुन्छ त्यो चाहिँ पछिको कुरा हो। कुमार पन्त र भवन भट्टको विषयमा चाहिँ व्यापक चर्चाहरू भइरहँदाखेरि तपाईँले कसरी हेरिरहनु भएको छ उहाँहरूको उम्मेदवारीलाई? होइन उहाँहरू व्यापक चर्चा हुनु, उहाँहरू जस्तो व्यक्तिहरू चाहिँ अगाडि चाहिँ हुन्छु भनेर आउनु हाम्रो एउटा सौभाग्यको कुरो हो, होइन तर त्यो रिजल्ट मलाई विश्वास छ उहाँहरू बसेर छलफल गरेर एउटा सहमतिमा अवश्य नै आउनुहुनेछ। र चाहिँ यो एनआरएनको मुभमेन्टलाई दोहोरो बनाउनलाई एकजना साथी बसेर एकजना साथी अगाडि बढेर उसलाई साथ दिएर अवश्य नै उहाँहरू बिचमा चाहिँ एउटा सहमति भएर नै सहमति हुने सम्भावना देख्नुहुन्छ तपाईँ? सहमति उहाँहरूको चाहनाको कुरो होइन नि, तपाईँले अभियानलाई तपाईँ लिनुहुन्छ भने यदि एनआरएनको चाहिँ अभियानलाई हामी अगाडि बढाउने भने तपाईँको इच्छाको कुरा होइन नि, तर बेस्ट कसरी हुन्छ र कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरो सबैले सोच्नुपर्ने हुन्छ, सबै साथीको चाहिँ सल्लाह सुझाव चाहिँ लिनुपर्छ जस्तो लाग्छ। कतै तपाईँ अब भवनबाट दुईचोटि उपाध्यक्ष भइसकेको कारणले गर्दाखेरि उहाँ चाहिँ नि तपाईँ पहिला प्रायोरिटीमा पर्नुहुन्छ भन्ने सहमतिमा उहाँ हुनुहुन्छ भन्ने पछिमा त हुनुहुन्न के छ तपाईँ? होइन भवनजीले दिनुभएको योगदान तपाईँ हामी सबैलाई नै थाहा छ, उहाँले धेरै योगदान दिनुभएको छ, उहाँले जुन इच्छा जाहेर गर्नुभएको छ उहाँको राइट छ, तर राइट छ र उहाँलाई अब उहाँलाई चाहिँ अब मलाई विश्वास छ उहाँ दुईमा पक्कै पनि सफल भइरहेको छ हुन्छ पनि र उहाँहरू एउटा सर्वसम्मत हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अरू केही भन्नु छ? होइन मलाई थ्याङ्क यू भेरी मच, आज मलाई चाहिँ यस लन्डन नेपाल होइन .com चाहिँ यो शब्द राखेर एउटा मौका दिनुभयो, एभरेज भाइ लगायत तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद योगेनजी तपाईँलाई। अब हाम्रो सामुन्ने एकजना यस्तो चर्चित व्यक्ति हुनुहुन्छ, सर तपाईँले आफ्नो परिचय आफै दिनुहोस्। नमस्ते, फ्रम फ्रेङ्कफर्ट जर्मनी, म दिपेन्द्र चुनाल, एनआरएन डेनमार्क प्रेसिडेन्ट। भनेपछि तपाईँले के एजेन्डाहरू लिएर आउनु भएको छ अहिले? सबैभन्दा ठुलो एजेन्डा हाम्रो डेनमार्कको तर्फबाट के छ भने युरोपमा सबैभन्दा बढी नेपाली विद्यार्थीहरू भएको देशमा डेनमार्क पर्छ। विद्यार्थीहरूलाई एनआरएनको सदस्य बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरामा हिजो मैले प्रेजेन्टेसन पनि दिएको थिएँ, र मेरो आफ्नो व्यक्तिगत तर्फबाट र साथीहरूको सल्लाह सुझावबाट विद्यार्थीलाई पनि लानुपर्छ भन्ने कुरामा डिस्कसन भइरहेको छ। सायद आजको मिटिङबाट केही कुराहरू अगाडि आउँछ। अस्ति प्रेस सम्मेलन हुँदा लन्डन नेपाल न्युज मार्फत म एभरेस्ट गौतमले विद्यार्थीहरूको विषयमा क्वेसन राखेको थिएँ। विद्यार्थीहरूको विषयमा के क्वेसन राखेको थिएँ भन्दाखेरि 182 दिनभन्दा बढी देश बाहिर बसेपछि ती गएर आवासीय नेपाली हुनुपर्ने ठाउँमा किन भइरहेको छैन, मतदाता चाहिँ हुन पाउने तर चाहिँ त्यसले चाहिँ भोट हाल्न नपाउने, मतलब चाहिँ क्यान्डिडेट मतदाता के अरे त्यसमा चाहिँ उम्मेदवार हुन नपाउने यी आदि इत्यादि कुराहरू चाहिँ को विषयमा मैले क्वेसन राखेको पनि थिएँ। त्यो राख्दाखेरि उहाँहरूले चाहिँ नि हामीले यो विषयमा छलफल गरिरहेका छौँ भन्ने कुराहरू आयो। भनेपछि तपाईँले पनि यो विषयमा कुरा उठाउनु भयो, यो चाहिँ एकदम चाहिँ नि तपाईँको चाहिँ प्लस पोइन्ट छ। भनेपछि अब विद्यार्थीहरूलाई तपाईँको सदस्यताको लागि जुन तपाईँले पहल गरिरहनु भएको छ, तपाईँको विचारमा चाहिँ किन? किनभने
गैरवासी नेपाली सङ्घको जुन हाम्रो संस्था छ त्यसले विद्यार्थीलाई पनि बास गरेको छैन. विद्यार्थीका समस्याहरू सम्बन्धित देशमा पर्दा पनि हामीले विद्यार्थीलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ. नेपाली विद्यार्थीको डेनमार्कमा भएका नेपाली विद्यार्थीको कुरा गर्नुपर्दा यसपालि मात्रै तिनजना विद्यार्थीलाई हामीले नेपाल पठाउनु पर्यो. विविध कारणले विक्षिप्त भएका नेपालीहरूलाई हामीले डेनमार्कबाट नेपाल पठाएका थियौँ उहाँहरूको सल्लाह बमोजिम. त्यसले गर्दा विद्यार्थीका कामहरू पनि एनआरले गरिरहेको छ. तर नेपाल सरकार र गैरवासी नेपाली सिंह बिचको बिचमा भएका मिसअन्डरस्ट्यान्डिङका कुराहरूले गर्दाखेरि अहिलेसम्म 183 दिन कटेकोलाई मान्ने हाम्रो एनआरएनको तर्फबाट पहल भइरहेको छ भने नेपाल सरकारले चाहिँ विद्यार्थीहरू एनआरएन होइन भन्ने खालका कुराहरू भइरहेको छ. तर यसपालिको युरोपियन रिजनल मिटिङबाट यस कुरामा केही न केही पक्कै हामी लिएर जानेछौँ. फ्रेङ्कफर्ट बैठकबाट यी कुराहरूमा विद्यार्थीहरूलाई पनि सम्बोधन हुने गरी कामहरू हुनेछन् भने मैले विश्वास गरेको छु. भनेपछि अरू अब यहाँ यो जुन रिजनल मिटिङबाट अरू के एक्सपेक्ट गर्नुभएको छ लिएर जाने विचार गर्नु? योभन्दा अघिल्लो पटक मैले आफैले हाम्रो देश डेनमार्कमा युरोपियन रिजनल मिटिङ र महिला सम्मेलन गरेको थिएँ. त्यहाँका अनुभवहरूबाट र यहाँका अनुभवहरूबाट हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भने यो एनआरएनको अभियानलाई कसरी जोगाउने भन्ने कुराहरू छ. केही साथीहरूमा हिजो मिसअन्डरस्ट्यान्डिङ भएको थियो, केही साथीहरूबाट केही कुराहरू अगाडि आएका थिए. तर यो इआरएमको फ्रेङ्कफर्ट बैठक चाहिँ अब आउने अधिवेशनलाई लक्षित गरेर राखेको भन्ने कुराहरू पनि आएका छन्. बढी कामहरूभन्दा पनि कुराहरू बढी भइरहेछन् भन्ने कुराहरू पनि आएका छन्. तर यो बैठकमा यति खर्च गरेर यति बैठक गरिसकेपछि सबै नेपालीले महसुस हुने गरी र विश्वभर छरिरहेका 60 लाख नेपालीले महसुस हुने गरेका कार्यक्रमहरू गैरवासी नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले बाहिर ल्याउनै पर्छ. यहाँ नेतृत्वमा को जाने, कुमार जाने कि भवन जाने भन्दा पनि दुईजना सबल व्यक्तित्वहरू हुनुहुन्छ. भवनजी दुई पटक उपाध्यक्ष भइसक्नु भएको छ, कुमारजीले पनि उपाध्यक्ष भएर आफ्नो काम देखाइसक्नु भएको छ. यी दुइटै नेतृत्व हामीलाई चाहिन्छ. दुइटै व्यक्तित्वबाट विन विन कसरी बनाउने भन्नेतिर चाहिँ एनआरएनका अभियन्ताहरूले राष्ट्रिय समन्वय परिषदका प्रमुखहरू सबै बसेर छलफल गरेर अब आउने अक्टोबरमा नेपालमा हुन लागिरहेको ग्लोबल कन्फ्रेन्समा काम हुनेछ भने हामीले विश्वास लिएका छौँ. त्यसै गरी भवनजी कि कुमारजी भन्ने कुरामा कसरी हुन्छ, दुईजनालाई जिताउनलाई कसैले हराउनलाई भन्दा पनि दुईजनालाई जिताउनका लागि पूर्व अध्यक्षहरू, संस्थापक अध्यक्षहरू, वर्तमान अध्यक्षहरूले कस्तो खालको भूमिका निर्वाह गर्नुहुन्छ त्यसमा भर पर्छ. नमिल्ने भन्ने कुरो केही पनि छैन. कोही एकजना यसपालि बसेर हुन्छ र एकजनालाई छोडेर हुन्छ. दुईजना नेतृत्व सम्हाल्न सक्ने व्यक्तित्वहरू हुनुहुन्छ. त्यसले गर्दा दुईमा एक दुवैले जित्ने गरी ल्याउनुपर्छ. किनभने यो अभियानमा एकजना मात्र व्यक्तित्व हार्छ भने एनआरएनए सङ्गठनलाई ठुलो क्षति हुनेछ. तपाईँले चुनावको विषयमा पनि कुरा उठाउनु भयो, एकदम राम्रो विषय भयो. र तपाईँले हिजो कार्यपत्र प्रस्तुत पनि गर्नुभयो. तपाईँको कार्यपत्र चाहिँ एकदम खरो किसिमको थियो. हामीले चाहिँ नि तपाईँले चाहिँ नि जुन 2 मिनट दिँदाखेरि पनि तपाईँले चाहिँ मलाई त्यो 2 मिनट पुग्दैन त्यो, किनभने मैले हाम्रो राइटको कुरा पनि भयो भनेर चाहिँ नि विविध कुराहरू तपाईँले राख्नु पनि भएको थियो. भनेपछि एनआरएनए डेनमार्कले एनआरएनए जुन केन्द्रमा चाहिँ जुन किसिमको एउटा चाहिँ कार्यहरू गर्दै गइरहेको छ, तपाईँले अब आगामी जुन चाहिँ सेन्टरको लागि केन्द्रको लागि भनेपछि जुन त्यहाँ चाहिँ राजनीतिक अथवा चाहिँ त्यो किसिमको केही केन्द्रमा केही त्यस्तो हस्तक्षेपहरू भइरहेको जस्तो अथवा चाहिँ त्यस्तो किसिमको कुनै बाधा अडचन जस्तो केही देख्नु भएको छ, के छ त्यसमा? सबै राष्ट्रिय समन्वय परिषद र आइसिसीमा पनि काहीँ न काहीँ राजनीति छ. तर यदि एनआरएनको अभियानमा 2 वर्षको लागि हुन्छ भने त्यो कोट परै छोडेर तपाईँसँग भएको राजनीति सबैले पाउँछ. तर एनआरएनमा आइसकेपछि त्यो 2 वर्षका लागि तपाईँले सबै छोड्नुपर्छ. मेरो पनि आफ्नै सिद्धान्त छ. म पनि कुनै पार्टीमा कार्यरत थिएँ भन्छु अहिले. म यो 2 वर्षका लागि मैले त्यो सबै छोडेर मैले नेपाली समाज डेनमा कसरी बनाउनुपर्छ, त्यहाँका सम्पूर्ण राजनीतिक र सामाजिक व्यक्तित्वहरूसँग मिलेर कसरी काम गर्नुपर्छ, सङ्घ संस्थाहरूसँग मिलेर कसरी काम गर्नुपर्छ भनेर 2 वर्षको लागि मैले त्यो राजनीतिक छातालाई त्यहीँ विश्राम गरेर यो अभियानमा छु. सबैले सफल हिसाबले चलाउनु भयो दिपेन्द्रजीले भनेर मैले
पाइरहेको छु त्यसले गर्दा यदि साथीहरू राजनीतिक ब्याकग्राउन्ड बढी आउनु भएको छ भने पनि यो अभियानलाई तपाईँले आफ्नो कार्यकाल 2 वर्षलाई सम्पूर्ण छोडेर शुद्ध एनआरएनबाट आउनुपर्छ भन्ने मैले विश्वास लिएको छु। त्यसैले गर्दा पनि आज मलाई डेनमार्कले दोस्रो पटकका लागि पनि अध्यक्षको लागि त्यहाँ काङ्ग्रेस एमाले माओवादीका भातृ सङ्गठनहरू छन् सामाजिक संस्थाहरू छन् उहाँहरू सबैले मेरो हेर्ने दृष्टिकोण सबै सङ्घ संस्थाहरूलाई एउटै भएको कारणले गर्दाखेरि सबै मिलेर तपाईँ नै आउनुपर्छ भनेर मलाई प्रेसर दिइरहनु भएको छ। म पनि कन्फ्युज भइरहेको छु अध्यक्षमा आउँ कि 2 वर्ष कार्यकाल चलाइसकेँ म आइसिसीमा जाउँ केन्द्रतिर जोडी भनेर मैले पनि सोच बनाइरहेको छु। अब यहाँबाट फर्किसकेपछि साथीहरूको सल्लाह सुझाव अनुसार म अगाडि बढ्नेछु। धन्यवाद तपाईँलाई लन्डन नेपाल न्युजमा, आगामी दिनहरू शुभ रहोस्। धन्यवाद एभरेस्ट गौतमजी लन्डन नेपाल न्युजबाट। यो यहाँसँगको पहिलो भेटघाट थियो, यहाँलाई पनि हजुरको लन्डन नेपाल न्युजलाई पनि धेरै धेरै शुभकामना। यसरी नै एनआरएनका कामहरूमा अगाडि बढ्दै जानुहोस्, तपाईँले साथ र सहयोग गर्नुहोस्, गलतलाई गलत र सत्यलाई सत्य हिसाबले प्रकाशित गर्नुहोस्, मिडियाप्रतिको जनविश्वास बढाइदिनुहोस् भन्दै मेरा 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। अब हामीसँग यहाँ एकजना मित्र हुनुहुन्छ, उहाँले चाहिँ विशेष गरी गत 3 दिनदेखि यो रजिस्ट्रेसनको लागि विशेष भूमिका खेलिरहनु भएको छ र अहिले उहाँले यहाँ के कसरी यो कार्यहरू अगाडि गइरहेको छ, के कसरी सहज तरिकाले उहाँले कार्यहरू गर्न सफल हुनुभएको छ, यो विषयमा छोटकरीमा आफ्नो परिचयसहित केही बताइदिनुहुन्छ कि? धन्यवाद। लन्डन नेपाललाई, लन्डन नेपालका सम्पूर्ण मिडियाका साथीहरूलाई, म प्रेम पोमु एनआरएन जर्मनीको उपाध्यक्ष, एनआरएन जर्मनीको उपाध्यक्ष र यो इआरइएम 10 यो बैठक सम्मेलन चाहिँ भनौँ फ्रेङ्कफर्टमा चाहिँ भनौँ सम्पन्न भइरहेको छ र विभिन्न 27 देशबाट चाहिँ विभिन्न पदमा चाहिँ प्रतिनिधित्व गर्ने साथीहरू चाहिँ एनआरएनका हस्तीहरू सहित उपस्थित भइराख्नु भएको छ। कार्यक्रम एकदम राम्ररी चाहिँ भने चलिरहेको छ। मलाई एनआरएन जर्मनीको तर्फबाट यस इआरइएममा चाहिँ मलाई रजिस्ट्रेसन सम्बन्धी चाहिँ जिम्मा दिएको थियो। रजिस्ट्रेसनको काम राम्ररी भइरहेको छ र जति पनि भोलिन्टियर साथीहरूले हामीलाई राम्रो सहयोग गरिराख्नु भएको छ र यसमा हामी हार्दिक धन्यवाद गर्न चाहन्छौँ, व्यक्त गर्न चाहन्छौँ र साथसाथै एनआरएन जर्मनीको अधिवेशन पनि एकदमै नजिकै गइरहेको छ र यो अधिवेशन हाम्रो 15 अगस्तमा तय हुने हामीले घोषणा गरिसकेको छौँ र अहिलेलाई यति भन्दै र फेरि पनि तपाईँ जुन एनआरएनयुको जर्मनीको उपाध्यक्ष पनि हुनुहुन्छ, के छ अहिले चाहिँ जर्मनीको चुनावको माहौल कसरी गइरहेको छ? माहौल अहिले एकदमै हामीले इन्टेन्सिभली तरिकाले चाहिँ भनौँ तयार गर्ने काम भइरहेको छ। निर्वाचन आयुक्त निर्वाचन कमिटी हामीले तयार गरिसकेका छौँ र हामीलाई लाग्छ निर्वाचन कमिटीका साथीहरूले जतिसक्दो चाँडै अब यो 2-4 दिनभित्रमा चाहिँ आचार संहिता चाहिँ भनौँ तयार गरेर चाहिँ एनसिसीमा चाहिँ थ्रो गर्नुहुन्छ होला र यो इन्फर्मेसन आउँछ भन्ने हामीले अपेक्षा गरिरहेको छौँ र मलाई लाग्छ यो चाँडै नै हुने छ र योभन्दा अगाडि जुन जुन तरिकाले चाहिँ एनआरएन जर्मनीको चाहिँ कार्य समिति चाहिँ भन्नु तय गरिन्थ्यो तर यसपटक चाहिँ चुनावी माहौलबाट चाहिँ हामी तय गरेर प्रजातान्त्रिक माध्यमबाट चाहिँ विजय पराजय हुन तयार हुनुपर्छ भन्ने एउटा निर्णयको साथ हामी अघि बढिरहेको छौँ। जुन अब तपाईँले एउटा रजिस्ट्रेसनको जिम्मेवारी लिएको छु भन्नुभयो, यो रजिस्ट्रेसन गर्ने कार्यमा कुनै त्यस्तो बाधा अडचन अथवा चाहिँ त्यस्तो केही पाउनु भएको छ? अहिले खासै त्यस्तो पाइएको छैन। यो चाहिँ हामीले चाहिँ 28 यो फ्राइडेदेखि चाहिँ हामीले सुरु गरेको हौँ र अहिलेसम्म त्यस्तो भएको छैन र मलाई लाग्छ अब आज अन्तिम दिन हो, यो सफलताका साथ हामी कुरा गरौँ भन्ने। अरू अरू केही छ भन्नु यो कार्यक्रमको विषयमा?
यो कार्यक्रमको विषयमा अहिलेलाई यति नै भन्नु पर्ला र यहाँलाई धन्यवाद छोटो शब्द राखिदिनु भएकोमा तपाईँलाई हार्दिक धन्यवाद र सम्पूर्ण यहाँको मिडिया टिमलाई पनि धेरै धेरै धन्यवाद। अब हामी यो आजको कार्यक्रम हलतिर लाग्दैछौँ। रेमिटेन्स सबै हामीले बाहिरबाट पठाउँछौँ भनेपछि नेपालको गभर्मेन्ट पोलिसिजमा चाहिँ यस्तो कुराहरू आउनु पऱ्यो जहाँ गभर्मेन्ट यो इन्भेस्टमेन्ट सेक्युरको लागि त्यस्तो पोलिसिज आउँछ जसको फर इक्जाम्पल इन्सुरेन्सहरू गर्न मस्ट होस् होइन जस्तो त्यस्तो कुराहरू यस्तोमा चाहिँ केही सर्टेन सेक्टरहरू चाहिँ छ हेर्नुहोस् जस्तो हाइड्रोको चाहिँ कुरा गर्दाखेरि छ नि गभर्मेन्टले होइन कि त्यहाँ हाइड्रोको एउटा सेक्टर मात्रै म कुरा गर्छु होइन सबै थोरै भएको हुनाले गर्दाखेरि त्यहाँ चाहिँ के भन्छ जेनरली त्यो एकदम लङ टर्म चाहिने रिटर्न हुने भएको हुनाले गर्दाखेरि त्यहाँ इक्विटी र फाइन ब्याङ्क फाइनेन्सिङ हुन्छ 20-25% चाहिने त्यो लगानीकर्ताहरूले इन्भेस्टरहरूले लगानी गरेको हुन्छ र 70-75-80% पनि सम केसमा ब्याङ्कहरूको फाइनेन्स गरेको हुन्छ त्यहाँ उनीहरूले त्यत्रो भनौँ न एब्सोल्युट मेजोरिटी पर्सन चाहिने ब्याङ्कले गरेको हुनाले गर्दाखेरि त्यहाँ चाहिने म्यान्डेटरी नै हुन्छ तपाईँले त्यो इन्सुरेन्स गर्नको लागि इन्सुरेन्स चाहिने गरेकै हुनुपर्ने हुन्छ होइन त्यसैले गर्दाखेरि चाहिँ छ नि त्यो अब केही सेक्टरहरू छन् होइन त्यहाँ गरेकै हुनुपर्छ तर त्योभन्दा बढ्दा चाहिँ अरू केही पनि थिएन अलिकति हुन्छ कुरा फेरि मेरो कुरा लामो भएर यो जुन होटेलहरू यो टुरिज्मको लागि यो गर्नलाई जस्तै कसैले अनि त्यो होटेलहरूमा पनि फेरि छ नि जहाँ ब्याङ्किङ इन्भल्भमेन्ट जहाँ हुन्छ त्यहाँ चाहिँ कम्पलसरी चाहिँ गरेकै हुनुपर्छ गरेको हुन्छ ब्याङ्कले मान्दै मान्दैन तपाईँलाई चाहिन्छ नि तपाईँले उनीहरूले चाहिँ नि लगानी गरेको ठाउँमा इन्सुरेन्स गराएको छैन भनेदेखि उनीहरूले चाहिँ नि मान्दैन के भन्छु त हजुर हजुर भन्नुहोस् न म के भन्न चाहन्छु भने म जीवदायको पालामा म पनि बेजिङको संयोजक थिएँ यो सामूहिक लगानीको विषयमा होइन त्यति बेला हामीले हाइड्रोमा चाहिँ हामीले कलेक्टिभ रूपमा चाहिँ हामीले लगानी गरेका छौँ र त्यसपछि चाहिँ हामीले यो इन्भेस्टमेन्टको बारेमा चाहिँ जति पनि हरेक वर्ष हामीले कुरा गरिरहेको छौँ तर कहिले पनि कुनै पनि टपिक्सहरूमा हाम्रो इन्भेस्टमेन्टको बारेमा कहिले पनि लगानी भित्रिएको छैन देशमा एनआरएनका साथीहरूले अहिले व्यक्तिगत रूपमा चाहिँ इन्भेस्टमेन्ट गरिराख्नु भएको छ कि सामूहिक रूपमा पहिला हामीले जसरी सामूहिक रूपमा चाहिँ गरेका थियौँ कर्पोरेट रूपमा त्यसरी नै अब चाहिँ इन्भेस्टमेन्ट गर्दै जाने हो यस विषयमा चाहिँ छलफल गरिदिनु हुनु म अनुरोध गर्छु। यसमा अघिल्लो पहिलो चाहिँ इस्युमा नि हामीले यसमा बडो डिटेलमा गरेका थियौँ अहिले चाहिँ अलिकति फरक हिसाबले गरियो हजुर सामूहिक लगानी भन्ने कुरा चाहिँ के हुन्छ भने जहिले पनि व्यक्तिगत हुन्छ हेर्नुहोस् होइन गएर आउँछ नेपाली सङ्घ आफै चाहिँ एउटा सामाजिक संस्था भएको कुरा गर्दाखेरि गएर आउँछ नेपाली बरु उतापट्टिको साथीहरूलाई चाहिँ छ नि अलिकति अलिकति बिस्तारै गरी भनौँ न डिस्टर्ब भन्नु सबैले भन्नु होला।
यदि विधानमा कसैलाई कन्फ्युजन छ भने विधान व्याख्या कमिटी छ, विधान व्याख्या कमिटीलाई माध्यम थ्रु लेखेर पदाधिकारीहरूसँग साथीहरू मलाई भन्न दिनुहोस्, म एज अ महासचिव तपाईँहरूले महाअभियोग लगाइसक्नु भएको छ र त्यो महाअभियोग यो महाअभियोग डिसिप्लिनरी कमिटीमा जान्छ। यदि म गल्ती छु भने त्यो डिसिप्लिनरी कमिटी र विधान कमिटीले दिएको जे उसले उनीहरूले चाहिँ जो जुन डिसिजन दिन्छ त्यो डिसिजन म मान्न तयार छु। यदि म चाहिँ गल्ती छु भने म आजै चाहिँ महासचिवको पोस्ट त्यागेर बाहिर जान तयार छु। यदि मैले कुनै विधानको एउटा मात्रै लेटर मागेर म बाहिर गएको छु भने मलाई कारवाही गर्नुहोस्। मैले मेरो लिखित प्रतिवेदन मैले दिएको छु, विधानको चाहिँ एउटा मात्रै पनि मैले बुदा त्यागेको छु, मैले चाहिँ विधानलाई नागेको छु भने म आजै तपाईँले प्रमाण गरेर देखाउनुहोस्, म आजै राजीनामा दिन तयार छु। मलाई प्रमाण देखाउनु, मलाई विधान कमिटीले मलाई कारवाही गरोस्। अहिले चाहिँ सुझाव सङ्कलन गर्ने मात्रै हो, तर यहाँ तपाईँहरू सबैको इन्ट्रेस्ट हेर्दाखेरि र अहिले जुन अहिले हरेक विषयहरू चाहिँ तपाईँको सत्तामा आएको छ नि, यो विषयमा काहीँ न काहीँबाट सम्बोधन हुनुपर्छ, छलफल गरिनुपर्छ र त्यसको निचोड चाहिँ हामीले फर्केर जाँदाखेरि लैजानुपर्छ भन्ने मान्यता हो भने यो सेसनलाई हामीले स्टप गरेर तपाईँको यो फुल साथीहरू र यदि ए आइसिसी मिटिङ आज बेलुका 7 बजे 8 बजे जब यो कार्यक्रम सकेर हामी आइसिसी मिटिङमा बस्छौँ, त्यस कारणले तपाईँहरू आइसिसी मेम्बर चुनेर आउनुभएको छ र आइसिसी मिटिङमा तपाईँले कुरा राख्नुहोस्, आइसिसी मिटिङमा तपाईँको निवेदन र हरेक व्यक्तिको निवेदन उपर चाहिँ छलफल हुन्छ र आइसिसी मिटिङले डिसिजन गरेपछि अगाडि जान्छ र यो आइसिसी मिटिङ होइन, यो पनि बुझ्नुहोस् तपाईँहरू, यो आइसिसी मिटिङ होइन, यो अहिले चाहिँ हामी कन्स्टिट्युसनमा के फेलर छ, रेगुलेसनमा के छ, पोलिसीमा के छ भन्ने कुराहरू ल्याउनुहोस्। तपाईँले यो पनि कुरो कुन फोरममा गएर के बोल्ने भन्ने कुरा पनि तपाईँले बुझ्नुहोस्। नभइकन आएको हो, बाहिरबाट आएको यदि तपाईँहरूको माग हुन्छ भने
साथीहरूले मलाई डिसिप्लिन नागेको छ भनेर साथीहरूलाई मेरो पनि अपोजिसन छ कुनै पनि पद लिए पनि नलिए पनि चुनावमा हारे पनि नारायणमा 13 वर्षसम्म सँगसँगै आइरहेका छौँ र यो विगतका 20 वर्षहरूमा त्यति राम्रो कुराहरू आइरहेको छैन। यो तपाईँले मुखले भन्नुहोस् मनले भन्नुहोस् तपाईँको त्यो आक्रोश पनि तपाईँको त्यो एन्सर पनि त्यो सबैले स्थितिमा अगाडि लाँदैन। यहाँ तपाईँहरू मात्रै छैन तपाईँहरूको ठाउँमा हामी पनि पुग्छौँ अथवा तपाईँहरूको ठाउँमा नगएर पनि हामी काम गर्न सक्छौँ र प्रत्येक अहिले एनआरएनएको पोलिसी एन्ड प्रोसिड्युर कार्यक्रममा चाहिँ निकै विवाद परिरहेको छ। यो विषयमा विभिन्न व्यक्तिहरूले कार्यक्रमहरूको विषयमा वाद विवाद गरिरहेका छन्। एउटा कुरा तपाईँहरूले इलाका लेखेको कुनै पनि धार्मिक कुनै पनि राजनीतिक कुनै पनि जातीय संस्थाका मान्छेहरू एनआरएनमा आउनु भने त्यो कुरालाई हामीले नचाहेर पनि मान्यौँ हाम्रो त्यो कुराको अपोज हो। तर मेरो भनाइ के भने कुनै पनि एक्टिभ सङ्गठनको एक्टिभ मान्छेहरू एनआरएनमा नआइदिएर हुन्छ। साथीहरू यो सेसनको 20 मिनट सकियो। जो साथीहरू यहाँ बसिरहनु भएको छ प्लिज अर्को अर्को लेफ्ट जानुहोस्। थ्याङ्क यू मेरो मनको विस चाहिँ तपाईँले पुरा नेपालबाट आउनुभएका विभिन्न पत्रकारहरू अहिले प्रेस कर्नरमा बसिरहनु भएको छ।
अहिले हाम्रो प्रेस कर्नरमा नेपालबाट आउनुभएका पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूले यो कार्यक्रमलाई के कसरी हेरिरहनु भएको छ छोटो जानकारी राखिदिनुको लागि म अनुरोध गर्दछु। लन्डन नेपाल न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। यो गैरावासी नेपाली सङ्घको दसौँ युपिली क्षेत्रीय बैठक र आठौँ महिला सम्मेलन जर्मनीको फ्रैङ्कफर्ट सहरमा भइरहेको छ। अस्ति 28 जुलाईदेखि सुरु भएको छ र आज बेलुका यसको डिक्लेरेसन हुँदैछ। यो युरोपेली क्षेत्रीय बैठक हो। युरोपेली क्षेत्रीय बैठक हुँदाहुँदै पनि यहाँ आइसिसी गैरावासी नेपाली सङ्घका आइसिसी मेम्बरहरू लगायत संसारभरिका एनआरएनहरूको उपस्थिति रहेको छ, पार्टी उपस्थिति छ। र हिजोदेखि एकदमै बिहानदेखि बेलुका करिब 10-11 बजेसम्म निरन्तर कार्यक्रमहरू चलिरहेका छन्, विभिन्न प्यानल डिस्कसनहरू भइरहेका छन्। आज महिला सम्मेलन हुँदैछ, महिलाहरूले एनआरएन महिलाहरूको मोमेन्ट उनीहरूले के कस्ता गतिविधिहरू गरिरहेका छन् त्यो सम्पूर्ण गतिविधिहरू यहाँ प्रस्तुत हुनेछ र आगामी 1 वर्षको लागि फेरि अर्को कार्ययोजनाहरू पनि प्रस्तुत हुनेछ। साथसाथै अहिले रिसेन्टली अहिले यहाँ यो हलमा आएको छौँ। यो हलमा अहिले एनआरएनको विधान सम्बन्धी प्यानल डिस्कसनहरू भइरहेको छ। विधानमा के कस्ता कमी कमजोरीहरू रहेका छन् र त्यो कमी कमजोरीलाई सुधारेर लान सकिन्छ भन्ने जस्ता विषयहरूमा विभिन्न एनसिसीका पदाधिकारीहरू र आइसिसीका पदाधिकारीहरूको बिचमा राउन्ड टेबल डिस्कसन भइरहेको हुनाले त्यो विधानलाई परिमार्जन गर्नुपर्ने आवश्यक कुराहरू, कतिपय कुराहरूमा परिमार्जन आवश्यक छ, कतिमा संशोधन गर्नुपर्नेछ, यी आदि विषयहरूमा पनि एकदमै गहन छलफल भइरहेको छ। र समग्रमा यो एनआरएनको आज 2 दिन 3 तेस्रो दिन हो, 2 दिन 3 दिनसम्मको यो सम्मेलनको भेलाबाट एउटा के कुरा हामीले आकलन गर्न सक्छौँ भने एनआरएन अभियन्ताहरू नेपालको प्रगति, आफ्नो जन्मभूमि, आफ्नो राष्ट्रको उन्नति, प्रगति र विकासमा संसारको जुनसुकै कुरामा रहेर पनि आफ्नो मातृभूमिको चिन्ताबाट उहाँहरू अत्यन्तै चिन्ताग्रस्त हुनुहुन्छ र आफ्नो मातृभूमिको विकास र नेपालको समृद्धिको लागि उहाँहरूले आफ्नो देशमा जुन जुन देशमा उहाँहरू रहनुभएको छ त्यो देशबाट एनसिसी मार्फत आइसिसी मार्फत आफ्ना गतिविधिहरू अगाडि बढाउनुहुन्छ। धन्यवाद। यहाँ विभिन्न समितिबीच छलफल भइरहँदा पोलिसी समितिको चाहिँ जुन कुराहरूमा निकै विवाद भएको जस्तो देखिन्छ, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ? वास्तवमा हामीले सतही रूपमा हेर्ने हो भने एनआरएनका यो अहिले प्यानल डिस्कसनहरू भइरहेका ठाउँमा विभिन्न प्यानलमा चर्का चर्की बहस भएको देख्न पाएका छौँ। यो अत्यन्तै मैले चाहिँ यसलाई पोजिटिभ ढङ्गबाट लिएको छु, किनभने यो विधान सम्बन्धी डिस्कसन थियो, विधानमा भएका कमी कमजोरीहरू सुधार गर्नको लागि सबै कुरा सबै पहिला भएकै गतिविधिहरू अथवा पहिला विधानमा जे जस्ता व्यवस्थाहरू गरिएका छन् ती सबै राम्रा छन् भन्न पनि सकिँदैन र काम गर्दै जाने क्रममा विधानमा भएका कमी कमजोरीहरू आउने गर्दछन् र अनुभवको आधारमा आउने गर्दछन्, त्यसले त्यसलाई परिमार्जन गर्दै लानुपर्ने हुन्छ र त्यो परिमार्जनका स्वरहरू यहाँ आएका छन्। त्यो डिस्कसनलाई समग्र रूपमा मैले भन्नुपर्दा यो पोजिटिभ डिस्कसन भन्ने मैले यो पोलिसीको जुन कुरा गर्नुभयो तपाईँ एउटा पत्रकारको हिसाबले पनि के छ भन्दा कतै पोलिसीलाई नेतृत्ववर्गले आफ्नो तरिकाले मोड्न खोजेको त होइन जस्तो लाग्छ, कस्तो लाग्छ? पोलिसी नेतृत्व जसले नेतृत्व गरिरहेको छ उसले अपनत्व महसुस गरेन भने त्यो संस्था अगाडि चल्न सक्दैन। जबसम्म ऊ नेतृत्वमा रहन्छ उसले अपनत्व महसुस गर्नुपर्छ र मैले नेतृत्व गरिरहेको छु भन्ने साथमा त्यो सोचका साथ संस्थालाई अगाडि बढाउनुपर्छ। तर के कुरो नेतृत्वले बिर्सिनु हुँदैन भने संस्था हो, यो सामूहिक नेतृत्व हो र यो टिम वर्क भएको हुनाले सम्पूर्ण टिमका मान्छेहरू समग्रमा भन्नुपर्दा सम्पूर्ण एनआरएनहरूका भावनाहरूलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ नेतृत्वमा बस्नु एकदमै गहन ढङ्गले बुझ्नु जरुरी छ, किनकि त्यो कुरालाई बुझ्न सकिएन भने फेरि एकात्मक
एकात्मक भएर जान सकिन्छ र त्यहाँ मोनोपोली हुन सक्छ, त्यो भयो भने फेरि आलोचनाहरू आउन सक्छ, संस्थालाई अगाडि बढाउन नसकिने अवस्था आउन सक्छ, संस्थामा विरोधका स्वरहरू पनि सुन्न सकिन्छ। त्यसका अर्थमा नेतृत्व गर्ने, नेतृत्वमा रहने नेतृत्व वर्गले लिडरसिप गर्नेहरूले के बुझ्न जरुरी छ भने वास्तवमा संस्थालाई सही ढङ्गले आफ्नो डेस्टिनेसनमा पुर्याउने हो भने संस्थाभित्र आएका गुनासाहरू, त्यसमा आएका आलोचनाहरू सम्पूर्णलाई सकारात्मक ढङ्गले लिएर त्यो आलोचना गुनासाहरूलाई पनि पोजिटिभ उसबाट नजरले हेरेर संस्थालाई विकास गरेर उहाँहरूको स्वरहरू, उहाँहरूका भावनाहरू, उहाँहरूका विचारहरूको पनि प्रतिनिधित्व गरेर अगाडि बढ्नुभयो भने अझै एउटा संस्था आफ्नो जुन उद्देश्य साथ अगाडि बढेको छ त्यो लक्ष्यमा पुग्न सक्छ भन्ने हामीले महसुस गरेका छौँ। धन्यवाद दामोदर नेपालजी, मिडिया प्रतिनिधि नेपाल। म धन्यवाद यहाँलाई पनि, विशेषतः म 2007 नै प्रवासी पत्रकारितामा क्रियाशील छु र विशेष गरेर हाम्रो प्रवासी नेपाली पत्रकार सञ्जाल भन्ने एउटा नेटवर्क छ, त्यसको म सचिवको रूपमा काम गरिरहेको छु र लामो समयदेखि एनआरएन मुभमेन्टसँग नजिकिएको हुनाले यो एनआरएन गतिविधिले नेपालको हित र नेपालीको समृद्धिको लागि काम गरिरहेको मैले महसुस गरेको छु। धन्यवाद यहाँलाई। धन्यवाद। राज्यमा अध्यक्ष मात्रै यही दुई कुरा धारा हटाउनु तपाईँलाई अभ्यास हुने कुनै पनि वैचारिक जातीय र धार्मिक संस्थाको अध्यक्ष भनेर चाहिँ विधान गर्नु, कार्यकारी सदस्य भन्दा बित्तिकै तपाईँले एनआरए बन्न नेपालतिरै जानु पर्छ, त्यो कुरालाई तपाईँ चाहिँ संशोधनको लागि म प्रस्ताव गर्न चाहन्छु। त्यो अध्यक्ष तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ तर त्यो पनि नराख्नु सक्छु म त, किनकि हामी त सक्छ कोही पनि सर क्षमता छ भने दुईतिर पनि अध्यक्ष आउँछ भावनाले। र अर्को चाहिँ के भने यो जुन टास्क फोर्स र मनको विषय पनि म के गर्न चाहन्छु, राष्ट्रिय समन्वय परिषदको अनुमति बिना, राष्ट्रिय समन्वय परिषदको बिना सिफारिस, राष्ट्रिय समन्वय परिषदको जानकारी बिना जुन आइसिसीको मनोनयनको कुरा छ, टास्क फोर्सको मनोनयनको कुरा छ, यो कुरालाई चाहिँ अविलम्ब खारेज गर्नु मनोनित टास्क फोर्स र जुन यो वैचारिक राज्य सरकारको कुरामा के जोड्न चाहन्छ भने मनोनित गर्ने हकमा तपाईँहरू तिनै मान्छेलाई खोजेर मनोनित गर्नुभएको छ, अहिलेको कार्यसमितिको कति पनि भन्न चाहन्छु, किनभने बालबालक शेषदाईको अध्यक्षता कार्यसमितिले पनि तिनै वैचारिक र जातीय संस्थाका अध्यक्षलाई खोजेर मनोनित गर्नुभएको छ सल्लाहकार आइसिसीमा, तर विधानमा के लेखिरहनु भएको छ भने तपाईँहरू आउनु पाउनुहुन्न भन्नुभएको छ, त्यो चाहिँ कन्ट्रोभर्सी छ, त्यसलाई चाहिँ एक्सेप्ट गर्नु र आइसिसीको हकमा म के भन्न चाहन्छु भने महासचिव र प्रवक्ताको भूमिकाको विषयमा अलिकति स्पष्ट हुनु जरुरी छ, किनभने जति यो हाम्रो पार्टी पोलिटिक्स जस्तो भएको छ, आफूलाई मनपर्ने महासचिव हो भने महासचिवले काम गर्ने भएन भने उसले एगेन्स्टमा प्रवक्ता नियुक्त गरेर प्रवक्ताबाट काम चलाउने कुरा हुन्छ, त्यसले गर्दा पनि त्यसलाई किन मा प्रवक्ता र महासचिवको काम कर्तव्य र अधिकार के हो, उनको बिचको चाहिँ भ्यालु के हो र उसले केसम्म गर्न पाउने त्यो कुरामा चाहिँ विधानमा स्पष्ट पार्नु नाइट्रोजन हिजो पानी दिन्छ।
तपाईँको छुटेको म भनिहाल्छु नि अहिले विभिन्न कमिटी बनाएर त्यहाँ चाहिँ छलफल जारी भइरहेको छ र यो चाहिँ विधान कमिटीमा विभिन्न विषयमा छलफल भइरहेको छ र यसमा केही समय अगाडि निकै विवाद पनि भएको थियो र अहिले चाहिँ छलफल सुरु भएको छ। अब हामी अर्को कमिटीतर्फ लाग्दैछौँ। यो कमिटीको लगानी सम्बन्धी जुन कुराहरू भइरहेको छ यसमा चाहिँ नि जीवा लामिछाने पूर्व एनआरएन अध्यक्षज्यूबाट चाहिँ यसको नेतृत्व गरिरहनु भएको छ र यहाँ विविध विषयमा लगानी नेपाल कसरी भित्राउन सकिन्छ भन्ने विषयमा छलफलहरू भइरहेका छन् र हामी अर्को कमिटीमा जाँदैछौँ। यो चाहिँ नि सामाजिक समिति सामाजिक कार्यहरू के कस्ता कार्यहरू भइरहेका छन् यो विषयमा यहाँ छलफल गरिरहेको छ र जसको नेतृत्व गरिरहनुभएको छ कुमार पन्त जो एनआरएनएका अध्यक्ष पनि हुनुहुन्छ र सम्भावित अध्यक्षका उम्मेदवार पनि हुनुहुन्छ। अब हामी अर्को कमिटीमा जाँदैछौँ। यहाँ चाहिँ विभिन्न भाषा तथा साहित्यिक विषयमा छलफल मिडियाको विषयमा चाहिँ छलफल भइरहेको छ यसमा के कस्ता कार्यहरू भइरहेका छन् र यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा यहाँ छलफल भइरहेको छ र जसको नेतृत्व विश्व तिग्लाले गर्नुभएको छ। अब हामी अर्को समितिमा जाँदैछौँ। यहाँ कार्यक्रम निकै नजिकै सुरु हुँदैछ विभिन्न कमिटीहरूको विषयमा वेलफेयर विषयमा संविधानको विषयमा त्यसपछि कल्चर हेरिटेज ल्याङ्ग्वेजको विषयमा त्यसपछि विभिन्न ट्रेड एन्ड इन्भेस्टमेन्टको विषयमा केही समयपछि नै छलफल हुँदैछ। अब हामी जाँदैछौँ अर्को समिति छ यहाँ टुरिज्म प्रमोसन इन नेपाल भन्ने चाहिँ टपिक राखिएको छ जसमा छलफलहरू जारी भइरहेको छ जसको नेतृत्व गरिरहनु भएको छ सोम सापकोटाले। यहाँ चाहिँ नि नेपालमा टुरिज्म कसरी प्रमोट गर्न सकिन्छ भन्ने विषयमा छलफल भइरहेको छ। त्यस्तै गरी अर्को समितिमा जाँदैछौँ हामी विभिन्न समितिबाट तयार गरेर कार्यहरू सञ्चालन भइरहेको छ र यसमा कन्ट्री नेपाली सिटिजन र वेलफेयरको विषयमा यहाँ चाहिँ छलफल भइरहेको छ जसमा राम प्रताप थापाले चाहिँ यसको चाहिँ नेतृत्व गरिरहनु भएको छ। विभिन्न विषय कमिटीहरूमा छलफल भइरहेको छ र त्यसमा विशेष गरी अहिले यही विभिन्न कमिटीहरूमा विशेष गरी विधान विषयमा धेरै मान्छेहरू देखिएका पनि छन् र यसमा अलिकति विवाद पनि भएको छ र यसमा सुझावहरू दिने कार्यहरू पनि भइरहेको छ र यसमा मान्छेहरू पनि अरू कमिटीभन्दा धेरै देखिएको छ र यो सायद निकै महत्त्वपूर्ण भएर नै होला। त्यसमा केही कुराहरू भएका छन् र विश्वास गरौँ यो अवश्य पनि राम्रोको लागि हुनुपर्छ भन्ने कुरामा यहाँ विभिन्न एनआरएन युरोप कोअर्डिनेटर
पनि यही कमिटीमा हुनुहुन्छ, महासचिव बद्री केसी पनि यही कमिटीमा हुनुहुन्छ, उपाध्यक्ष उपेन्द्र महतो, पोर्चुगलका अध्यक्ष बिम केसी लगायत विभिन्न व्यक्तिहरूको बाक्लो उपस्थिति रहेको छ यसमा। र यसमा गहन किसिमको छलफल भइरहेको देखिन्छ र कार्यक्रम सञ्चालनमा अलिकति ढिला भइसकेकोले कार्यक्रम सञ्चालनलाई बढावा दिनको लागि कुराहरू भइरहेका छन्। तर यो यतिकै अहिले बन्द गर्ने स्थिति भने रहेको छैन। कार्यक्रम सोचेभन्दा ढिला सञ्चालन हुने देखिएको छ र अहिले हामी एनआरएनएको 10 युरोपियन क्षेत्रीय बैठकबाट लाइभ प्रसारण गरिरहेका छौँ। म एभरेस्ट गौतम, लन्डन नेपाल न्युजका लागि जर्मनीबाट। यहाँ विविध विषयमा छलफल भएका छन् र अहिले एनआरएनएको जल्दो बल्दो विषय भनेको चुनावकै विषय भएको छ र यसलाई अझ बढी त्यतातिर प्रभावित नहुन दिनको लागि प्रयास गरिए तापनि तर त्यो रोकेर रोक्न सक्ने स्थिति भने यहाँ देखिँदैन र विभिन्न पक्ष विपक्षहरूको सहभागिता यहाँ रहेको नै छ र उहाँहरूले आफआफ्नो तरिकाले सबैलाई कन्भिन्स गराउने प्रयासहरू जारी नै छ र लन्डन नेपाल न्युजले हिजोदेखि यसलाई लाइभ प्रसारण गर्ने प्रयास गरिरहेको छ र आजको कार्यक्रमलाई पनि केही समय अगाडिदेखि लाइभ प्रसारण गर्दै आएको छ र लन्डन नेपाल न्युजले जति सक्दो समाचारहरूलाई जनसमक्ष पुर्याउनको लागि प्रयास गरिरहेको छ र 60 लाखभन्दा बढी गैर आवासीय नेपालीहरू बसोबास गरेको विश्वास गरिएको जुन एउटा सङ्गठनले एउटा पारदर्शी तरिकाले कार्यहरू गर्नुपर्छ भन्ने सबैको सुझाव छ र त्यो भन्दा भन्दै पनि केही विवादहरू नहुने गरेका भनेन् त्यसमा केही बाधा अडचनहरू निक्लिने बेला बेलामा निक्लिने गरेका छन् र त्यसलाई सहज तरिकाबाट समाधान गर्नेतर्फ नेतृत्ववर्गले पहल गर्नुपर्छ भन्ने सबैको धारणा रहेको छ र त्यो भन्दा भन्दै पनि केही राजनीतिक र विविध कारणहरूले गर्दा त्यो सहज भने देखिँदैन। तर पनि एनआरएनले विगत 10 वर्षभन्दा पहिलेदेखि जुन एउटा स्थापना भएदेखि नै एनआरएनले देश विदेशमा विविध कार्यहरू भने गर्दै आएको छ र यस त्यो एउटा सकारात्मक पक्षहरू छन् र यसमा लन्डन नेपाल न्युजले अस्ति प्रेस कन्फरेन्समा उठाएको थियो विद्यार्थीहरूको हक हितका लागि विद्यार्थीहरूको विषयमा उनीहरूलाई 182 दिनभन्दा बढी बसोबास गरिसकेपछि उनीहरूलाई एनआरएनको सदस्यता दिने र एनआरएनमा जे जति कार्यहरू हुन्छ त्यसमा राइट दिनुपर्छ भन्ने कुराहरूमा कुरा उठाउँदै पनि आएको छ र यो विषयमा व्यापक छलफल हुने हामीले देखेका छौँ र यहाँ विभिन्न समितिहरूमा आज छलफलहरू जारी नै छ र यो 10 युरोपियन क्षेत्रीय बैठकले देशमा लगानी भित्र आउने र एनआरएनको जुन गर्दै आएको चाहिँ लाल पार्कमा जुन भवन निर्माणका कुराहरू छन्, नेपाल हाउसका कुरा छन् र विभिन्न देशमा जे जस्ता कार्यहरू छन् त्यसलाई कसरी अगाडि बढाउने, त्यसलाई कसरी चाहिँ सहज तरिकाबाट समस्याको समाधान गर्न सकिन्छ, नेपालीहरूको हकका लागि कसरी लड्न सकिन्छ, कसरी त्यसलाई चाहिँ सहज तरिकाबाट सुल्झाउन सकिन्छ भन्ने विषयमा नै यहाँ छलफल भएको देखिन्छ र त्यो भन्दा भन्दै पनि चुनावले यहाँ एउटा सबै देशका मान्छेहरू जम्मा भएकाले चुनावले पनि केही मात्रामा भए पनि यसलाई केन्द्रित गरेको भने देखिन्छ। आफआफ्नो प्यानलहरू आफआफ्नो तरिकाबाट चुनाव प्रचार प्रसारका लागि कार्यहरू भने भएका छन् र सबैले के चाहिँ भन्दै आएका छन् भने
हामीले कुन कुन देशबाट कसरी नेतृत्वहरू आउँछ त्यसपछि मात्र हामी फाइनल गर्नेछौँ भन्ने कुराहरूलाई उनीहरूले बताउँदै आएका छन्। र सरस्वती हेर्दाखेरि यहाँ विवाद भन्दा पनि विभिन्न कार्यहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, युरोप क्षेत्रीय बैठकले लगानी कसरी भित्राउन सकिन्छ, नेपालमा जुन बन्दै गरेका नेपाल हाउस लगायतका कार्यहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यसलाई पूर्ण गर्न सकिन्छ भन्ने विषयमा नै यहाँ छलफल हुँदै पनि गरेको छ। र साथै विभिन्न समितिले पर्यटन प्रबन्धनको लागि, साहित्यिक भाषाका विकासका लागि, विधान संशोधनका लागि लगायत वेलफेयर तथा सिटिजन राइटको विषयमा, त्यस्तै गरी व्यापार प्रबन्धन, व्यापारको लगानी भित्राउनको लागि यहाँ पनि कार्यहरू भइरहेका छन्। र यसलाई भने सकारात्मक रूपमा नै हामीहरूले लिन सकिन्छ। एकपटक हामी यो पनि हेर्न सकिन्छ कि यहाँ को उपस्थित भएका छन्। यो समितिमा युकेबाट प्रतिनिधि गर्ने व्यक्तिहरू धेरै देखिनुहुन्छ। एनआरएन युकेका अध्यक्ष मुसिन्दु गुरुङ, चिरञ्जीवी ढकाल, सुशील लिम्बु, खुसी लिम्बु सर, तपाईँलाई लन्डन नेपाल न्युजमा हार्दिक स्वागत छ। केही यो अहिले जुन एनआरएनको विविध कार्यक्रमहरू भइरहेको छ यसको बारेमा केही बताइदिनुहुन्छ कि? लन्डन नेपाल न्युजको यस भिडियो लाइभ भिडियो हेर्नु हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक तथा श्रोतागुणहरूमा म खुसी लिम्बुको अहिले फ्रेङ्कफर्ट जर्मनीबाट यहाँ सबैलाई नमस्कार एवं सम्झना सुनाउन चाहन्छु। अहिले यो 10 युरोपियन बैठकको दोस्रो दिनमा छौँ हामी आज आइतबार, र यहाँ विभिन्न टास्क फोर्सहरूको इन्डिभिजुअल एउटा सेसन चलिरहेछ मिटिङ जस्तो, र यो अहिले म जुन ग्रुपमा बसिरहेको छु त्यो चाहिँ ह्युमेनिटेरियन तथा फिलान्थ्रोपिक डिपार्टमेन्ट, त्यो भनेको चाहिँ आइसिसी एनआरएनए आइसिसीको एउटा वान अफ द मेन टास्क फोर्स हो, फिलान्थ्रोपिक एन्ड ह्युमेनिटेरियन डिपार्टमेन्टको अहिले बैठक बसिरहेछ। र इन जेनरल के कुरा भइरहेछ भने एनआरएनए युके को ब्यानरमा जति पनि हुन्छ, एनआरएनए युकेको ब्यानरमा जति पनि च्यारिटेबल एक्टिभिटिजहरू हुन्छ नेपालमा, त्यो चाहिँ अन्डर वान ब्यानर विशेष गरेर एउटा फाउन्डेसन तयार गरेर, जुन चाहिँ एनआरएनए आइसिसीको अन्डरमा एउटा फाउन्डेसन तयार गर्ने, र जति पनि एनआरएनएका एनसिसीहरूले च्यारिटेबल एक्टिभिटिजहरू गरिराख्नुभएको छ नेपालमा, त्यो चाहिँ फाउन्डेसनले लिड गर्ने, त्यो गर्दा चाहिँ अलिकति सबै च्यारिटेबल एक्टिभिटिजहरू अलिकति केन्द्रित हुन्छ र व्यवस्थापन गर्न सजिलो हुन्छ। र यो चाहिँ एउटा अहिले भर्खरै आइसिसी सदस्य मिसेस जमुना घले र आइसिसी अध्यक्ष शेष घलेज्यूले राख्नुभएको प्रस्ताव, त्यो प्रस्ताव उपर अहिले छलफल भइरहेछ, र मोर प्रोभाबली सायद आजको मिटिङले एनआरएनए आइसिसीको अन्डरमा एउटा सायद फाउन्डेसन
स्थापना गर्ने भनेर सम्भवतः पास हुनेछ भन्ने आशा गर्न सकिन्छ। धन्यवाद। फेरि पनि लन्डन नेपाल न्युज हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक तथा श्रोता दिनुहोस्। अहिले एनआरएन युकेको चुनाव नजिकै जाँदा तपाईँले आफूलाई महासचिवको लागि दावेदार गर्दै हुनुहुन्छ, यसमा तपाईँको के भन्नु छ? थ्याङ्क यू एभरेस्टी। ठिकै छ, अब हामी अहिले मेम्बरसिप सबैलाई बनाउने क्रममा छौँ, हेरौँ कस्तो हुन्छ। अहिले म पनि महासचिवको प्रतिद्वन्दी र अहिले मेरा सहकर्मी मित्र उपमहासचिव अर्जुन कुमार कटुवाल पनि महासचिव हुने भनेर उहाँले पनि आफ्नो आकाङ्क्षा जनाइसक्नु भएको छ, पब्लिकमा आइसक्नु भएको छ। त्यस्तै गरी मेरो अनन्य मित्र श्री कर्म पहाडीज्यू पनि उहाँ पनि महासचिवमा बसेर काम गर्छु एनआरएनए युकेको महासचिवको रूपमा भनेर उहाँ पनि अगाडि आउनुभएको छ। र अहिले हामी मैदानमा तिनजना प्रत्याशी छौँ महासचिवको पदमा, र उहाँहरूलाई मेरो तर्फबाट पनि शुभकामना, तर मलाई आशा छ हामी सहमतिमा आउनेछौँ र उहाँहरूले मैले गएको उहाँहरू सम्भवतः मभन्दा पनि क्यापेबल हुनुहुन्छ, उहाँहरू मभन्दा पनि ज्ञानी हुनुहुन्छ, तर मैले गएको दुई वर्षमा एनआरएनए युकेको प्रवक्ताको रूपमा बसेर मैले जति योगदान दिएँ त्यो भनेको समय एउटा डेलिभरीको मैले प्रवक्ता पदमा बसेर कति डेलिभरी गर्न सकेँ एउटा त्यो छँदैछ, र अर्को चाहिँ मैले दिन सकेको समयको तुलनामा अरू साथीहरूले चाहिँ कम्ती दिनुभयो भन्ने लाग्छ। उहाँहरू पनि आफ्नो आफ्नो मनमा हुनुहुन्छ, त्यो हिसाबले पनि एनआरएनए युकेका अग्रजहरू सम्पूर्ण कार्य समितिका सदस्यहरू भोटर्सहरू र सारा एनआरएनए युके लाई माया गर्ने जति पनि सम्भावित भोटर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अर्जुन सरलाई र कर्ण सरलाई भन्दा यसपालि चाहिँ मलाई जिताउनुहुन्छ र अर्कोचोटि चाहिँ उहाँहरूलाई जिताउनुहुन्छ भन्ने मैले आशा गरेको छु। जुन एनआरएनएमा युकेमा तपाईँको छवटा उपाध्यक्ष बनायो भन्ने कुराहरू चाहिँ पत्कै लागि चाहिँ नि सबै एनआरएनएमा गएको हो, त्यसले चाहिँ जति काम गर्नु पऱ्यो त्यो गरेन भन्ने एउटा जनगुनासो पनि छ, यसमा तपाईँको के छ भन्नुहुन्छ? राम्रो क्वेसन गर्नुभयो जस्तो लाग्छ। झट्टै हेर्दा छजना एनआरएनए युकेको उपाध्यक्ष हेरेर धेरै देखिन्छ, तर हामीसँग धेरै कामहरू अलपत्र गरेर बसेछन्। छजना उपाध्यक्ष त होइन, सायद काम गरियो भने र सबै उपाध्यक्षहरूले एक्टिभली काम गर्नुभयो भने छजनाबाट पढाउन पनि सकिन्छ। म दुईवटा कुरा गर्छु यहाँ। एउटा कुरा, एनआरएनए युकेमा विभिन्न उपसमितिहरू छन्, विभागहरू छन्, त्यो भनेको व्यापार विभाग छ, स्किल एन्ड ट्रान्सफर विभाग छ, भाषा तथा साहित्य विभाग, सङ्घ संस्था समायोजन विभाग, सङ्घ संस्था विभाग, व्यापार विभाग, विभिन्न विभागहरू छन्। उहाँहरू एउटा एउटा विभाग पक्रेर एकजना उपाध्यक्षले काम गर्नुभयो भने पनि त्यो सेन्समा चाहिँ उपाध्यक्ष पद धेरै होइन। अर्को कुरा, यु एनआरएन युकेले डिसेन्ट्रलाइज गर्न बाँकी छ। हामीले वेल्समा पनि हामीले क्षेत्रीय समिति गठन गर्नु छ, स्कटल्यान्डमा गर्नु छ, नर्दर्न आयरल्यान्डमा गर्नु छ, र मिडल्यान्डमा पनि गर्नु छ, र कम्तीमा पनि मिडल्यान्डलाई प्रतिनिधित्व गर्ने एकजना उपाध्यक्ष, वेल्सलाई प्रतिनिधित्व गर्ने अर्को उपाध्यक्ष, स्कटल्यान्डलाई प्रतिनिधित्व गर्ने अर्को उपाध्यक्ष, त्यस्तै गरी नर्दर्न आयरल्यान्डलाई रिप्रेजेन्ट गर्ने पनि उपाध्यक्ष। त्यो सेन्समा एनआरएन युकेको छजना उपाध्यक्ष भन्नु धेरै होइन, उपाध्यक्षहरू हुनु राम्रो हो, तर सबै उपाध्यक्षहरूले आफ्नो आफ्नो जिम्मेवारी चाहिँ आफ्नो पदमा बसेर पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ म प्रोडक्टिभ हुन्छ र सबै लागि एक्सेप्टेबल हुन्छ। जुन अहिले एनआरएनएको चुनाव सेन्ट्रलको चुनाव पनि नजिकले गर्दा त्यो चुनावले बेलायतको चुनावलाई चाहिँ के असर गर्ला जस्तो लाग्छ कि लाग्छ तपाईँलाई, के कस्तो प्रभाव गर्ला जस्तो? फेरि यस प्रश्नलाई फेरि भन्नुहोस् त। जुन एनआरएनए युकेको चुनाव नजिकिँदै गर्दा एनआरएनए अन्तर्राष्ट्रिय समितिको पनि चुनावहरू नजिकिँदै गर्दा जुन अन्तर्राष्ट्रिय समितिले युकेको चाहिँ चुनावलाई के कस्तो असर पर्ला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? योभन्दा अगाडि सायद पारेको छ जस्तो पनि लाग्छ, कहीँ न कहीँ अब प्रभुत्व इन्फ्लुएन्स भन्ने कुरा हुन्छ, किनभने हामीले जहिले पनि कामहरू गर्दा तल आफूभन्दा तलका साथीहरूले के चाहन्छन् भन्ने र एउटा पोलिसी बनाउने, निर्वाचनमा आफ्नो उम्मेदवारी दर्ता गर्ने आकाङ्क्षी हुने के अरे प्रचलन छ। त्यस्तै गरी आफ्नो कनेक्सन नेटवर्क आइसिसी लेभलमा के अरे कन्टिनेन्टल युरोप लेभलमा साथीहरू हुन्छन्। अब मेरो इन्डिभिजुअल कुरा गर्दा मेरो त त्यस्तो कुनै कनेक्सन छैन, किनभने म त एन्टायरली म महासचिवको रूपमा उठ्छु, म केही काम गर्न सक्छु भन्ने लागेर हो। तर जहाँसम्म लाग्छ अध्यक्षको जति प्रत्याशीहरू हुनुहुन्छ उहाँहरूको उम्मेदवारीको सन्दर्भमा त्यो हुन पनि सक्छ, म चाहिँ अहिले केही भन्न सक्ने पोजिसनमा छैन। यो त एनआरएनएको केस भयो, अब राजनीतिकतिर लाग्यो, राजनीतिको कतिको प्रभाव पर्ला जस्तो लाग्छ एनआरएन युकेको चुनावको लागि?
राजनीतिको प्रभाव हुन्छ यसलाई हामीले पोजिटिभली लिनुपर्छ जस्तो लाग्छ किनभने राजनीति भनेको एउटा दर्शन हो राजनीतिले नै सबै कुरा कन्ट्रोल गरिरहेको हुन्छ जहाँसम्म लाग्छ अब दलगत राजनीतिको प्रभाव बढी भयो एनआरएन युकेमा मात्र नभएर अरू एनआरएनमा एनआरएनएमा भन्नु पनि छ तर यहाँ एउटा के छ भने तपाईँले कोही पनि मान्छे राजनीति आस्था बिनाको धार्मिक आस्था बिना कुनै न कुनै आस्था लिएर आएको हुन्छ तर त्यो आस्थालाई मान्छेको उम्मेदवारीसँग जोडेर हेर्नु त्यति न्यायसङ्गत हुन्छ जस्तो लाग्दैन उदाहरणको लागि बिलको लागि म मानिलिउँ म नेकपा एमालेको सदस्यता लिएको छु अथवा नेपाली काङ्ग्रेस या कुनै पनि पार्टीको सदस्यता लिएको छु भने मैले सदस्यता लिएको कुन पार्टीको सदस्यता लिएको छु भनेर त्यो हेरिन्छ होइन नेपाली वृत्तमा एनआरएनएको उसमा तर एट द सेम टाइम मैले कन्जर्भेटिभ पार्टी या कुनै लेबर पार्टी या लिबरल डेमोक्रेसी मैले सदस्यता लिएको छु कि छैन भनेर हेरिँदैन त्यो किन भन्दा हामी कहीँ न कहीँ हाम्रो सोच हाम्रो विश्वास हाम्रो माया सायद नेपालसँग कनेक्सन भएर पनि हुनसक्छ त्यसले गर्दा आस्था बिनाको मान्छे कोही हुँदैन सबैको आस्था हुन्छ तर डाइरेक्ट इन्फ्लुएन्स एनआरएनए युकेमा हुनु हुँदैन भन्ने मात्रै हो जुन तपाईँले कुरा उठाउनु भइहाल्यो जुन अस्ति मैले लन्डन नेपाल न्युजले पनि उठाएको थियो जुन अब एनआरएनए चाहिँ एउटा चाहिँ धनीहरूको क्लब एउटा चाहिँ एनआरएनए एउटा चाहिँ राजनीतिबाट ग्रस्त छ एउटा चाहिँ एनआरएनए नेपाली मानसिकताको चाहिँ जुन चाहिँ बाट चाहिँ अझै गैर आवश्यक भए तापनि विदेशमा बसे तापनि त्यो मानसिकता चाहिँ अझै छ भन्ने कुरो जुन तपाईँले लास्टको पोइन्ट उठाउनु भयो के यो सत्य हो होइन यस्तो हुन्छ सुरुमा एनआरएनए अर्गनाइजेसन स्थापना गर्दा हाम्रो संस्थापक अध्यक्षज्यू उपेन्द्र महतोज्यू दिवा लामेछेनज्यू देवमान हिराजनज्यू अहिले शेष घलेज्यू उहाँहरू कुनै न कुनै रूपले समाजमा प्रभावित व्यक्ति हुनुहुन्छ चाहे आर्थिक र भौतिक रूपले होस् उहाँहरू सम्पन्न हुनु सक्नु हुनुहुन्छ होइन त्यस्तै गरी हामीले एनआरएनएको सपना पुरा गर्नको लागि हामीलाई प्रभावशाली शक्तिशाली व्यक्तिहरूको हामीलाई जरुरत हुन्छ र कुनै पनि मानिलिउँ एनआरएनएको कुनै आफ्नो एजेन्डा छ आफ्नो हितको कुरा नेपालमा गर्नु छ भने हामीले राजनीति पार्टीलाई भत्किनुपर्ने हुन्छ र राजनीति पार्टी नेताहरूलाई पनि हामीले आफ्नो बनाउनु पर्ने हुन्छ र उहाँहरूले कन्भिन्स गराउनु पर्ने हुन्छ त्यसले गर्दा राजनीति पार्टी र राजनीति नेताहरूको सहयोग बिना एनआरएनए एक्लै अगाडि चल्न सक्दैन भन्ने तपाईँ हामीले सबै बुझ्नुपर्ने यहाँ जरुरी छ र मैले अघि पनि भने आर्थिक रूपले सम्पन्न भौतिक रूपले सम्पन्न शैक्षिक क्षेत्रमा आफ्नो प्रभुत्व भएको उहाँहरूको पनि आफ्नै नलेज हामीलाई चाहिन्छ त्यस्तै गरी कुनै न कुनै रूपले समाजमा स्थापित शक्तिशाली र योगदान एनआरएनए युकेको सरी एनआरएनए ओभरअल एनआरएनएको एजेन्डाहरू सपनाहरू पुरा गर्नको लागि हामीलाई सबै व्यक्तित्व राजनैतिक रूपले प्रभावशाली आर्थिक रूपले सम्पन्न सबै व्यक्तिहरूको सहयोग लिन जरुरी छ भन्ने लाग्छ तर त्यति भन्दैमा म के भन्न चाहन्छु भने सुरुमा संस्थापक अध्यक्षहरू उहाँहरू आर्थिक रूपले सम्पन्न हुनुहुन्थ्यो उहाँहरूको सहयोग बिन एनआरएनए अभियान यहाँसम्म आउन सक्दैन थियो तर उहाँहरूको सोच यो होइन कि आफू सम्पन्न हुँ भन्ने होइन आफू जस्तै सम्पूर्ण विदेशमा रहेको नेपालीहरूलाई आफू जस्तै सम्पन्न बनाउँ भन्ने हिसाबले अगाडि बढिरहेको यो अभियान हो त्यसले गर्दा एलिटहरूको संस्था धनीहरूको संस्था मात्र भन्दा त्यति न्यायसङ्गत हुन्न भन्ने मलाई चाहिँ लाग्छ त्यही धन्यवाद खुसी लिम्बुजी तपाईँको आगामी दिनहरू शुभ रहन् अरू केही भन्नु छ अरू केही छैन अब भोलि थ्याङ्क यू सबभन्दा पहिला एभरेजी र लन्डन नेपाल न्युज डट कम के अरे लाइभ पनि यो भिडियोको लागि भोलि जुलाई 31 गते सोमबार हामी फर्किँदैछौँ एनआरएनए युकेबाट झन्डै हामी 70 टोली आएका थियौँ भोलि आएपछि फेरि हाम्रो ध्यान केन्द्रित मेम्बरसिप ड्राइभमै हुन्छ युकेमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले एनआरएनए युकेलाई माया गर्नुहोला तपाईँहरूको माया बिना अगाडि हामी बढ्न सक्दैन र सङ्घ पनि अगाडि बढ्न सक्दैन र 14 अगस्त चाहिँ मेम्बरसिपको लागि अन्तिम म्याद हो त्यसभन्दा अगाडि सबैले मेम्बर बनिसक्नुहोला र मलाई सम्पूर्ण तपाईँहरूले महासचिवको रूपमा जिताएर सेप्टेम्बर 9 जिताइदिनु हुनको लागि म हार्दिक अनुरोध एउटा कुरा किनभने सिद्धि सिकेको थियो फेरि एउटा कुरो आयो कुरो के भन्दाखेरि तपाईँले 70 कुरा गर्नुभयो जब मुची एनआरएन युकेका अध्यक्ष मुचिन्द्र गुरुङले कार्यपत्र प्रस्तुत गर्दा 5 मात्र हलमा बसेको चाहिँ खबर आएको छ भनेपछि यो के तपाईँको चाहिँ प्रतिनिधि मात्र आएको घुम्न आएको के जस्तो लाग्छ ठिकै क्वेसन गर्नु होला यो चाहिँ अब शुक्रबारको कार्यक्रम रहेछ शुक्रबार म एकदमै अवेर राति मध्यरातमा मात्र आइपुगेँ
तर बिहानै 40 जनाको टोली त शुक्रबार बिहान आइपुग्नु भएको थियो, त्यसले गर्दा 40 जना साथीहरू अरू कहाँ जानुभएको थियो, म 70 जना होइन बिहान शुक्रबार चाहिँ 40 जना म चाहिँ मध्यरातमा आएँ, त्यो कार्य उहाँले अध्यक्षज्यूले कार्यपत्र प्रस्तुत गर्दा चाहिँ म यहाँ थिइनँ, डेफिनेटली म चाहिँ यहाँ हुन्थेँ, भएको र अरू साथीहरूलाई पनि हुन भनेर म अनुरोध गर्थेँ। धन्यवाद खुसी लिम्बुजी, तपाईँको आगामी दिन शुभ रहन्, सफलताको कामनासहित धन्यवाद। अब हाम्रो सामुने हुनुहुन्छ एनआरएन युकेका प्रबल दावेदार, अध्यक्षका दावेदार हिराधन राई। हिराधन राई, तपाईँलाई यहाँ हार्दिक स्वागत छ, तपाईँको छोटो परिचय दिनुहुन्छ कि सर? थ्याङ्क यू हजुर, म हिराधन राई, एनआरएन युकेको अध्यक्ष, अहिले अध्यक्षको प्रत्याशी भन्न चाहन्छु। आज के एजेन्डा लिएर आउनु भएको छ? यहाँ थुप्रै छन्, यहाँ थुप्रै एजेन्डाहरूमा डिस्कस भइरहेको छ, सम्पूर्ण संसारभरि लन्डन नेपाल न्युज डट कमलाई हेरेर बस्किने समस्तलाई चाहिँ तपाईँहरूले देखाइ नै राख्नु भएको छ, लाइभ हेरि नै राख्नु भएको छ। यद्यपि हाम्रो अहिले अब विशेष त अहिले भर्खरै सकिएको चाहिँ हाम्रो विधान संशोधन भयो र चाहिँ अब यो मिडियाकोदेखि लिएर पब्लिकको फोनको सबै कुराहरू छ के अरे, विशेष त हाम्रो चाहिँ अहिले अब एनआरएन युके लाइभ एनसिसीले चाहिँ विशेष गरी अब के कुराहरूमा हामीले डिस्कस गर्ने, के कुराहरूमा चाहिँ हामीलाई आइसिसी र एनसिसीसँग जोइन एन्ड भेन्चर जबहरू गर्न सकिन्छ भनेर चाहिँ भनेको छ। भनेपछि अहिले जुन तपाईँ एकदम चाहिँ चर्चामा आउनुभएको छ एनआरएन युकेको, के सहमति हुने सम्भावना छ कि छैन? सहमति भन्ने कुरो चाहिँ के हो भन्दाखेरि, बेलायतमा बस्ने बेलायती नेपालीहरू एनआरएनहरू उहाँ हामी सबै मिलेर उहाँले चाहेको अवस्थामा सहमति हुने पोसिबिलिटी होला, यद्यपि क्यानाडियनको हिसाबले 88 हिसाबले मेरोबाट सहमति हुने अवस्था छैन। किन भन्दाखेरि उहाँहरू जो मेम्बर हुनुहुन्छ उहाँको राइट हो, उहाँहरूको राइटको लागि उहाँले यो गर्नु पनि पर्छ र गर्नु पनि चाहन्छु म आफै पनि, विगतमा पनि यी कुराहरू भएको थिएँ र अध्यक्षज्यूले हिजो भनिसक्नुभयो कि हाम्रा एनआरएन युकेका अध्यक्ष मच्छर चन्द्रज्यूले भनिसक्नुभयो जे जति भए पनि गएको विगत जस्तो ट्रबलहरू हुँदैन र हामी चाहिँ एकदमै मिलेर र सहज ढङ्गले सम्पूर्ण मेम्बरहरूको अधिकार पाउने हिसाब तरिकाले उहाँको इच्छा रोजाइको अध्यक्ष हुने अवस्था छ। तपाईँ एनआरएन युकेको चुनाव जित्ने कुरामा जित्नका लागि के गर्नुभएको छ? मैले आफैले मेरो वर्णन गर्नुभन्दा पनि सबै बेलायतवासी जित्ने आधार के हो त? आधार विशेष त मेरो मिसेस, मेरो फ्यामिली, पहिलो त मेरो फ्यामिली हो, जसले मेरो फ्यामिलीले मेरो मिसेसले फुल टाइम दिनुभएको छ संस्थाको लागि, तपाईँले गर्नुहोस् भनेर भनेपछि त्यो स्थितिमा संस्थामा पहिला भयो। सेकेन्ड नम्बर कुरो भयो, सबै सङ्घ संस्थाले विगतमा दुई कार्यकाल उपाध्यक्ष गर्दै गर्दाखेरि सबैभन्दा धेरै काम गर्ने उपाध्यक्षमध्ये तपाईँ मात्रै हो भनेर सङ्घ संस्थाले सबैले भन्नुभएको छ। दोस्रो भयो, तेस्रो नम्बर कुरो, म आफै पनि संस्थाको लागि, संस्थाको राम्रो कामको लागि मरेर लागेको छु, त्यसैले गर्दा पनि म जित्नको लागि कुनै डाउट छैन, तर जित्नु र हार्नुभन्दा पनि संस्थाको लागि कसले राम्रो काम गर्छ, राम्रो काम गर्नको लागि हो मेरो जित्नु र हार्नुको दावेदार होइन, संस्थामा राम्रो काम गर्नको लागि चाहिँ मेरो दावेदार छ। तपाईँले एनआरएन युकेको चुनाव जित्नुभयो भने तपाईँको प्लानहरू के छ? एनआरएन युकेको चुनाव जित्यो भने मेरो भन्दा पनि संस्थाको लागि, हाम्रो लागि, मेरो भन्दा पनि हाम्रो लागि प्लानहरू थुप्रै छ र विशेष गरेर दुईवटा प्लान चाहिँ म भनिदिन्छु के हो भन्दाखेरि, बेलायतमा बस्ने सम्पूर्ण बेलायतवासी नेपाली गोर्खाली दाजुभाइ र नेपाली एक पार्टको नेपाली सदैवको नेपालीको लागि मेरो दुईवटा योजना छ। ती योजनाहरू भनेको के हो भन्दाखेरि, पहिलो त गोर्खालीहरूको ती 3 महिना पाउने सुविधा 128 दिन भएको छ, त्यसैलाई चाहिँ हामी चाहिँ त्यसैलाई चाहिँ हामी चाहिँ दुई महिना अथवा 1 महिनाको लागि यहाँले अलिकति गर्नुभयो हजुर यताउता भयो, 3 महिना छुट्टी पाउने थियो विशेष गरी वृद्ध आमा बुबाको लागि नेपाल जाँदै गर्दाखेरि, त्यसलाई चाहिँ
एक महिने 28 दिन बनाएँ त्यसलाई 3 महिना कन्टिन्यू गराउन र सबै गोर्खालीहरू एकता भएर हामी पहिलो गोर्खालीको मुद्दालाई अगाडि बढाउने र मिलिसकेको कुरालाई अझै मिलाएर लाने र दोस्रो कुरो भयो विद्यार्थीको कुरो हिजो पनि हाम्रो उपेन्द्र मतज्यूले भनिसक्नुभयो कि गोर्खाली नेपाली सबै एउटै हो र विद्यार्थीको लागि विशेष त हामी एकता बनाएर लाने र उहाँहरूको पनि राइट छ उहाँहरू पनि आउनुपर्छ र नेपालीहरूको लागि समस्त बेलायतमा बस्ने नेपालीलाई समग्रमा एउटै साझा संस्था बनाएर लाने धन्यवाद इराजन राईज्यू तपाईँको आगामी दिन शुभ रहोस् अरू केही छ भन्नु छैन यहाँहरू सबैलाई लन्डन नेपाल न्युज हेरेर बस्नुहुने समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अवश्य पनि तपाईँ हाम्रो एनआरएनलाई एउटा राम्रो एनआरएन छ अझै राम्रो बनाऊ भन्दै यहाँहरूलाई धन्यवाद धन्यवाद अब हाम्रो सामुने एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ कतारबाट आउनुभएको छ उहाँले आफ्नो परिचय आफै दिनुहुन्छ धन्यवाद नमस्ते म विजय भट्टराई एनआरएन कतारबाट आइसिसीमा प्रतिनिधित्व गर्ने आइसिसी सदस्य धन्यवाद विनोदजी तपाईँ एउटा कतारको आइसिसी मेम्बर पनि हुनुहुन्छ अहिले के एजेन्डा लिएर आउनुभएको छ यो क्षेत्रीय सम्मेलनमा युरोप क्षेत्रीय सम्मेलनमा धन्यवाद विशेषतः म एजेन्डा नै भन्नुपर्दा पनि युरोप र मिडल इस्टको एनआरएनहरूको एउटा दूरी सामिप्यता एकता होस् भन्ने हिसाबले यहाँ आएको छु यो युरोप रिजनको मिटिङ हुँदाहुँदै पनि यो मिटिङमा आउने हो भने मिडल इस्टका एनआरएन र युरोपका एनआरएनहरू बिचको सामिप्यता दूरी नजिक हुन्छ एक आपसमा सहकार्य बढ्छ भन्ने उद्देश्य सोचसहित आएको छु यहाँ आउँदाखेरि यहाँ युरोपका साथीहरूसँग युरोपका एनआरएनहरूसँग जुन किसिमको संवाद भइरहेको छ सहकार्य समन्वय भइरहेको छ त्यसले पनि मेरो भ्रमण मेरो यो युरोपियन रिजनल मिटिङको सहभागिता चाहिँ उपलब्धिमूलक भएको मैले महसुस गरेको छु नेपालीहरू कतारमा अहिले धेरै नै गएका छन् र कतारमा गत केही हप्तादेखि निकै समस्या परेको भन्ने चाहिँ नि कुरा जनगुनासो छ यसमा तपाईँले एनआरएनको एउटा जिम्मेवार व्यक्तिको चाहिँ हिसाबले केही कुराहरू राखिदिनुहुन्छ कि के कस्तो सिचुएसन छ नेपालीहरूको लागि त्यहाँ र एनआरएनले के गरिरहेको छ त्यसको लागि कतारमा नेपालीहरूको सङ्ख्या अत्यन्तै ठुलो छ यो एकदमै ठुलो सङ्ख्यामा छ एनआरएन अभियानमा पनि हामी एकदमै अगाडि छौँ जहाँसम्म कतारको र मध्य पूर्वका देशहरूको डिप्लोमेटिक इस्यु छ त्यो इस्युले कतारका नेपालीहरूलाई कुनै पनि समस्या अहिलेसम्म परेको छैन मानवीय समस्याहरू परेको छैन त्यो ती देशहरूबिचको कुटनीतिक समस्या भएको हुनाले उनीहरू आफ्नो किसिमले त्यसलाई फेस गरिरहेका छन् चलिरहेको छन् सामान्य जनजीवन सामान्य रहेको अवस्था छ दीर्घकालीन रूपमा पनि यसको असर नरहोस् नेपालीहरूको रोजीरोटी नगुमोस् भन्ने हामी कामना गरिरहेका छौँ एनआरएनले दूतावास हाम्रो त्यहाँको अब आधिकारिक निकाय दूतावास भएको हुनाले दूतावाससँग समन्वय गरेर के कस्तो अवस्था छ भनेर बुझिरहेको छौँ कुनै अलिकति असहज अवस्था भयो भने तत्काल गर्न सक्ने कुराहरू गर्नको लागि एनआरएन सचेत अवस्थामा रहेको छ म यहाँ भनेपछि अहिले कतारमा रहेका नेपालीहरूलाई के कस्तो सुझाव दिन चाहनुहुन्छ र के भइरहेको छ भनेर छोटो जानकारी के दिनुहुन्छ कि होइन कतारमा भएका नेपालीहरूले आफ्नो इमान्दारीका साथ आफ्नो रोजीरोटी गरेर बस्ने त्यो देशको आन्तरिक मामला त्यो देशको डिप्लोमेटिक इस्युमा नेपालीहरूले हामीले धेरै कुराहरू टिका टिप्पणी गर्न मिल्दैन त्यसैले नेपालीहरूले सिधा आफ्नो काम गर्ने आफ्नो कम्पनीसँग सम्पर्क गरेर आनन्द रूपमा काम गरेर मात्रै बस्नु उचित हुन्छ त्यस्तो केही असहज अवस्था आयो भने त्यहाँ नेपाली नियोग छ एनआरएनले पनि नियोग छ क्लोजली एकदम नजिकबाट समन्वय गरेर काम गरिरहेका हुनाले त्यस्तो अवस्था आयो भने नियोगमा अथवा एनआरएनमा सम्पर्क गरेर अगाडि बढ्न सकिन्छ र अहिले तत्काल त्यस्तो अवस्था देखिँदैन मानवीय रूपमा समस्या हुने कठिनाइ हुने कस्तो नदेखेको हुनाले सामान्य रूपमा नै आफ्ना कामहरू कार्यहरू अगाडि बढाउन अब अहिले हामी अब अहिले हामीसँग हुनुहुन्छ यहाँ नारायण युकेका सचिव फणेन्द्र भट्टराई आफ्नो परिचय छोटो परिचय दिनुहोस् न सर मेरो नाम फणेन्द्र भट्टराई एनआरएन युकेको सचिव पत्रकारिता सेतोपानीसँग आबद्ध छु मेरो परिचय त्यही नै हो आज यो जुन क्षेत्रीय सम्मेलनमा तपाईँ आउनुभएको छ के एजेन्डाहरू केही लिएर आउनुभएको छ कि के छ अब एजेन्डाहरू मैले आफ्नो पर्सनल एजेन्डा लिएर आएको भन्दा पनि अब हामीले अहिले भर्खर चाहिँ यो राउन्ड टेबल ग्रुप डिस्कसन गऱ्यौँ विभिन्न टपिक्सहरूमा विभिन्न विधाहरूमा छलफल गरेर त्यस त्यो टेबलबाट निस्केको निष्कर्षलाई हामीले चाहिँ एउटा घोषणापत्रमा जाने गरेर नीतिको रूपमा भोलि एनआरएनले अँगालोस् भन्ने चाहिँ हामीले चाहिँ अब त्यो हिसाबले भर्खर त्यसरी एउटा
भाषा साहित्य र मिडियाको बारेमा हामीले भर्खर छलफल गऱ्यौँ। खास गरेर भाषा साहित्य र मिडियाकै लागि चाहिँ अब एनआरएन र मिडियाको कसरी सहकार्य गर्ने अनि भाषा साहित्यको विकास कसरी गर्ने डायस्पोरामा भन्ने सवालमा भर्खर भएको छलफल भएर छलफल यहाँ धेरै विषयमा भएका छन्। लगानीको सवालमा अन्य सवालहरू पनि छ। एनआरएनएको चुनाव नजिकिँदै जाँदा के तपाईँले उम्मेदवारी दिँदै हुनुहुन्छ, के छ तपाईँको सम्भावना? चुनावको कुरा दिँदै हाम्रो यो अहिले कतिको सान्दर्भिक होला, तर चाहिँ चुनावभन्दा पनि अब अधिवेशनको तयारीको क्रममा संस्थाको सदस्यता अभिवृद्धिमा मन लागेको छ। संस्थामा सदस्यतालाई कसरी बढाउने र धेरै तपाईँको ग्रासरुटसँग कसरी मिल्ने भनेर अब यो अधिवेशन ताका अलिक बढी हुन्छ यो, र त्यही अनुरूपमा त्यो कार्यमा चाहिँ म निरन्तर नै छु। अब जहाँसम्म उम्मेदवारीको सवालको प्रश्न गर्नुभयो, यसमा हामीले सरसल्लाह पनि गर्दैछौँ। अब कस्तो खालको टिम चाहिँ निर्माण होला भन्ने एउटा परिकल्पनाको कुरा छ। यस कारणले भाइ साथी अग्रजहरूसँगको सरसल्लाहपछि छिटै एउटा निर्णयमा पुग्यौँ। अरू केही भन्नु छ? अरू केही छैन। सबैलाई नमस्ते। फ्रान्कफर्टबाट धन्यवाद खडिनेजी, थ्याङ्क यू। अहिले हामी 10 युरोपियन क्षेत्रीय सम्मेलनबाट फ्रेङ्कफर्टबाट हामी लाइभ प्रसारण गरिरहेका छौँ। हाम्रो यो प्रत्यक्ष प्रसारण यो पहिलो चाहिँ लाइभ प्रसारण करिब सकिएको छ, र अब दोस्रो कार्यक्रमको लागि हामी छोटै छिटै नै आउँदैछौँ। र अहिले कार्यक्रम करिब यो विभिन्न समिति को छलफल कार्यक्रम सकिएको छ, र अब यो कार्यक्रमपछि दोस्रो कार्यक्रम केही समयपछि नै सुरु हुँदैछ। त्यतिसम्मको लागि म बिदा चाहन्छु। लन्डन नेपाल न्युजको लागि एभरेस्ट गौतम, फ्रेङ्कफर्ट जर्मनी। धन्यवाद।